द करेन्ट स्टेट अफ डिजिटल नेपाल भन्ने थिममा रहेर सुचारू हुनेछ। हाम्रा सहजकर्ताहरू वक्ताहरू पनि तयारीकै क्रममा हुनुहुन्छ र प्रविधिले जहिले पनि आम मानिसलाई जोड्छ, यसले उपभोक्तालाई बलियो बनाउँछ, विक्रेतालाई पनि समान शक्ति दिन्छ यदि यसको सही र समानुपातिक वितरण भयो भने। सरकारले संसारका धेरै देशले विद्युतीय प्रणालीमा गएर अर्थतन्त्रलाई अझ बलियो बनाइसकेका छन्। यसले व्यापार गर्ने तौर तरिका बदलेको छ र नयाँ नयाँ सम्भावनाको ढोका पनि विद्युतीय अर्थतन्त्रले खोलेको छ र संसारको सबैभन्दा द्रुत गतिमा फैलिएको आविष्कार पनि विद्युतीय प्रविधि हो भनेर हामीले भन्न सक्छौँ। बितेको 2 दशकमा 50% जनसङ्ख्यामा विद्युतीय प्रविधि पुगिसकेको छ। यसको लाभ हामीले लिन ढिला भयो कि यसका लागि हामी कसरी तयारी गर्नुपर्छ भनेर विभिन्न सत्रमा अबको क्रममा छलफल हुनेछ। सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2019 भन्ने रूपरेखा पनि बनाएको छ र त्यो लक्ष्यमा पुग्नका लागि राज्यका अरू संरचनाहरूको तयारी कस्तो हुनुपर्छ, हामी आज कुन अवस्थामा छौँ, नीतिगत अप्ठ्यारा के छ र अब त्यो लक्ष्य हासिल गर्नका लागि कस्ता कदमहरू चालिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हाम्रो छलफल अगाडि बढ्नेछ। मेरो नाम हो समा थापा। अबको केही घण्टा मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो संवादको मुख्य थिम रहेको छ एसेसिङ द करेन्ट स्टेट अफ डिजिटल नेपाल र पहिलो सत्र रहेको छ डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी। डिजिटल नेपालको लागि चाहिने मेरुदण्ड इन्फ्रास्ट्रक्चर, संरचनागत अवस्था हाम्रो कस्तो छ र कनेक्टिभिटी, मानिसहरू कति जोडिएका छन् योसँग भन्ने विषयमा हाम्रो छलफल अगाडि बढ्नेछ र यो छलफलमा एउटा प्रेजेन्टेसन पनि रहनेछ। प्रेजेन्टेसन दिनुहुनेछ मिस्टर विनय बोहराले, उहाँ एमडी हुनुहुन्छ भाइनेट कम्युनिकेसनका। डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी एसेसिङ द करेन्ट स्टेट अफ डिजिटल नेपाल भन्ने विषयमा उहाँको प्रेजेन्टेसन रहनेछ। म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु मञ्चमा। यसै गरी हाम्रो यो सत्रका मोडरेटर हुनुहुन्छ मिस्टर मङ्गेशलाल श्रेष्ठ, ग्लोबल भाइस प्रेसिडेन्ट अफ ग्रोथ फ्रस्ट एन्ड सुलिभन। कृपया अगाडि आइदिनु होला। र यो सत्रका वक्ताहरू हुनुहुन्छ सञ्जीव राज भण्डारी, चेयरम्यान मर्केन्टाइल कम्युनिकेसन। कृपया अगाडि आइदिनु होला। खाना पनि खायौँ हामीले, अलिकति ताली बजाएर हाम्रो प्यानलिस्टहरूको हौसला बढाइदिने हो कि। May I have the pleasure of inviting Mr. Andy Chong, CEO Ansel, as a speaker for this session. र सँगसँगै म आमन्त्रण गर्न चाहन्छु सुदीप आचार्यज्यूलाई, एमडी डिस होम फाइबर नेट वक्ताका रूपमा। यसै गरी म आमन्त्रण गर्न चाहन्छु डाक्टर सुरेन्द्र हाडा, डिरेक्टर नेपाल टेलिकम्युनिकेसन अथोरिटी। सुरुवातमा म प्रेजेन्टेसनका लागि विनय बोहराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा उहाँको प्रेजेन्टेसन। धन्यवाद। Back. Good afternoon, everybody. Thank you for the opportunity to give this presentation on digital infrastructure and connectivity. I'm going to start my presentation now. We're going to cover digital backbone infrastructure in Nepal how it is. अनि डिजिटल इन्फ्रास्ट्रक्चर जस्तै यो अब डिजिटल फाउन्डेसनको हामीले कुरा गरिसकेपछि हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुराहरू छ एक्सेस नेटवर्क, लास्ट माइल कति रेडी छौँ हामी, त्यो कुराहरू र अरू इन्फ्रास्ट्रक्चर जस्ट कनेक्टिभिटी मात्रै नभएर अरू चाहिने के तत्त्वहरू हुन्छ, वाट अदर एलिमेन्ट्स आर रिक्वायर्ड। सो सिडिएन भयो, इन्टरनेट एक्सचेन्जेसहरूको पनि त्यहाँ प्रेजेन्स हुनुपर्छ, डेटा सेन्टरहरू हुनुपर्छ, त्यो कुरामा पनि हामी अलिकति टच गर्छौँ। सो डिजिटल कनेक्टिभिटी इज द ब्याकबोन नै त्यही हो जुन चाहिँ हाम्रो डिजिटल अवधारणा छ, फाउन्डेसन, डिजिटल ट्रान्सफर्मेसन गर्न। विदाउट कनेक्टिभिटी इट्स नट गोइङ टु वर्क आउट। सो कनेक्टिभिटीलाई त सबभन्दा पहिलो प्राथमिकता दिनै पर्यो। सो त्यो हुँदाखेरि अहिले भएको कनेक्टिभिटी दिस इज द मैले यो इन्टरनेटबाटै निकालेको थिएँ। सो इट लुक्स लाइक दिस। सो मोस्टली इट इज फाइबर अप्टिक्स नाउ, and then we have your 3G 4G को network पनि fiber microwave मा पनि छ, and then some satellite components. Sanjeev Dai यहाँ हुनुहुन्छ, he is doing that research also. So again, these are the kind of backbone infrastructure out there.
अगेन लिफ्टेड फ्रम द इन्टरनेट। कनेक्टिभिटी धेरै जसो चाहिँ नि हेर्नुहुन्छ भने OPGW फाइबर भनेर त्यहाँ लेखेको छ। 3000 किलोमिटर जति OPGW फाइबर छ अहिले को हाराहारीमा हुनुपर्छ। यो चाहिँ नि NEA को फाइबर हो। सो NEA इज लाइक द एलिफेन्ट इन द रुम कि हामी सबै ICT को छौँ, टेलिकमहरू छौँ, ISPहरू छौँ, सबै कुरा गर्छौँ, तर लास्टमा गएर सबैभन्दा राम्रो इन्फ्रास्ट्रक्चर लिएर बसेको को छ त भन्दाखेरि अहिले NEA छ, तर त्यसका पनि केही समस्याहरू चाहिँ छन्। सो NEA को OPGW फाइबर इज द मोस्ट वाइड स्प्रेड फाइबर। आज हामीले बोर्डरबाट काठमाडौँसम्म ल्याउने, काठमाडौँबाट अरू ठाउँमा स्प्रेड गराउने सबै काम चाहिँ NEA को फाइबरबाट चाहिँ गरिरहेको छौँ। सो मेरो ISP ले पनि अरू ISP टेलिकमहरूले पनि यसलाई एकदमै भरपुर प्रयोग गरिरहेकै छ। यसको NEA को फाइबरको चाहिँ विशेषता के छ, त्यो OPGW मा जहाँ उहाँहरूले आफ्नो ट्रान्समिसन लग्नु भएको छ धेरै ठाउँमा उहाँहरूले यो फाइबर चाहिँ कोर राख्नु भएको छ। कुनै ठाउँमा धेरै कोर छ, कुनै ठाउँमा कम छ, तर अब त्यो उहाँहरूको आफ्नै प्लान अनुसार गएको छ। त्यो चाहिँ नि हामीसँग त्यति इन्टिग्रेट भएको छैन। त्यसकारण यिनीहरूको यो इन्फ्रास्ट्रक्चर कति राम्रो छ या कति यसमा समस्या छ भनेर हेर्नु पर्दाखेरि सो आई जटेड डाउन फ्यु पोइन्ट्स। अब यसको हाई अभाइलेबिलिटी भन्नाले यो एकदम यो फाइबर चाहिँ इट्स भेरी वेल प्रोटेक्टेड इन द सेन्स यसको चाहिँ कट हुने चान्सेस यस्तोहरू चाहिँ अलिक कम छ, किनभने यो ओभरहेड छ। यो अब बाटो बन्दाखेरि या बाढी आउँदा यस्तोमा धेरै समस्या नहुने हुन्छ। सो हाई अभाइलेबिलिटी छ यसको। अर्को छ इजी मेन्टेनेन्स। इट्स भेरी इजी टु मेन्टेन। इफ देयर इज अ प्रब्लम इज हार्डली एनी प्रब्लम। अहिलेसम्म हामीले फेस गरेको प्रब्लम एकदमै कम छ। सर्भिस पनि कम्प्लिकेटेड छैन, किनभने इफ देयर इज अभाइलेबिलिटी दे विल गिभ इट टु यु। सो यसमा धेरै अरू केही गर्नुपर्ने प्रोसेसहरू छैन। एन्ड अघि भनिहालेँ 3000 किलोमिटर जति उनीहरूको फाइबर छ। तर यसमा केही यो सिन्स इट इज नट प्रपरली इन्टिग्रेटेड विथ द ICT इन्डस्ट्री, त्यो हुँदाखेरि चाहिँ के प्रब्लम छ भन्दाखेरि वी डोन्ट नो फर स्योर उनीहरूको आफ्नो प्लान्सहरू के हो, कहाँ प्रायोरिटाइज गराएको छ उहाँहरूले, कतातिर लाने हो। र त्यो किसिमको डायलग, त्यो किसिमको चाहिँ एक किसिम को चाहिँ नि कोअर्डिनेसन नभएकोले ट्यारिफहरू पनि आफै सेट गर्नुहुन्छ। वाइ इज द प्राइस लाइक द्याट? त्यो प्राइस किन त्यस्तो छ हामीलाई थाहा छैन। अब त्यो उहाँहरूको आफ्नै तर्कहरू होला, तर त्यो कुनै रेगुलेटरको या रेगुलेटरी बडीको अन्तर्गत नआउने भएर त्यसमा त्यसको इस्युजहरू छ। सो द्याट इज वाइ देयर इज दिस ल्याक अफ कोअर्डिनेसनहरूको कुरा छ। अनि अफकोर्स सिन्स दिस इज नट देयर प्राइमेरी बिजनेस, त्यसमा they still don't have a very good manpower to manage and service this kind of a fiber network, though they have a massive network. ISP, NSPहरूको आफ्नै नेटवर्क छ। उनीहरूको इस्यु चाहिँ के छ भन्दाखेरि दे हेभ देयर ओन नेटवर्क, आफूलाई चाहिँ नि आफ्नो एक्सपेन्सनलाई गर्छ, तर प्रब्लम के छ दे अगेन डोन्ट सेयर। इन्फ्रास्ट्रक्चर सेयरिङ इज भेरी पुवर अमङ्स टेलिकम्स, ISPs। रेगुलेसन त आयो, नेपाल टेलिकम अथोरिटीले रेगुलेसन ल्याछ, तर पनि त्यो त्यति इफेक्टिभ हुन सकेको छैन। सो त्यो एउटा च्यालेन्जको रूपमा छ। एक्सपर्टिज छ, सबै कुरा छ, तर एन्ड इट्स बिजनेस ड्रिभन ISP, NSP टेलिकमहरूको, तर इट इज फर देयर ओन, दे हेभ बिल्ड देयर ओन प्राइभेट आइल्यान्ड्स जस्तो। अनिखेर देयर इज लट अफ डुप्लिकेसन आउट देयर, सो लट अफ वेस्टेज। वाइ डु द्याट? सो त्यो एउटा पनि च्यालेन्ज छ। अर्को अहिले गेम चेन्जरको रूपमा आएको चाहिँ नि के छ भन्दाखेरि NTA ले जुन रुरल फन्ड भनेर पैसा उठाउँछ सबै टेलिकम्सहरू ISPहरूबाट, त्यसको 2% जम्मा भएको पैसाबाट चाहिँ यो नेटवर्कहरूमा चाहिँ नि उहाँहरूले पनि इन्फ्रास्ट्रक्चर बनाउनमा लगाउनु भएको छ। त्यो गर्दाखेरि अहिलेसम्म यो प्राइभेट सेक्टरलाई दिएर करिब 16 to 18,000 कति साइट्सहरू चाहिँ 74 डिस्ट्रिक्टमा चाहिँ पुर्याइसकेको छ। यो कनेक्टेड पोइन्ट्सहरू जस्तै त्यहाँको VDC भयो, हेल्थ पोस्ट भयो, कम्युनिटी स्कुल्सहरू भयो, सबैमा त्यो कनेक्टिभिटीहरू पुर्याइसकेको छ। अनि त्यसको लागि पनि विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनाए। FTT लास्ट माइलमा धेरै जसो FTTH कै नेटवर्क छ। एकदमै विकट दुर्गम क्षेत्रमा VSAT को पनि प्रयोग गरिएको छ। अन्डरग्राउन्ड फाइबर पनि लगिएको छ। अनेक गरेर चाहिँ नि यो एउटा प्रोजेक्ट सक्सेसफुली कम्प्लिट चाहिँ भएको छ। अनि अर्को एउटा मेजर अब इन्भेस्टमेन्ट, किनभने हामीले सबै धेरै जसो NEA अथवा इन्डिभिजुअल ISPहरूकोमा टेलिकमहरूकोमा भर परिरहेको थियौँ भने अब चाहिँ आएर यो करिब 6000 किलोमिटर फाइबर चाहिँ नि ले गर्ने प्लान छ। एन्ड इट्स गोइङ अहेड। नेपाल टेलिकमले 2टा सेगमेन्टमा गरिरहेछ। अनि द्याट्स गोइङ अन। अलिकति प्रोग्रेस चाहिँ स्लो नै भयो हो, बिकज अफ सम कन्फ्युजन्स देयर, विच आई थिङ्क प्यानल विल डिस्कस अन द्याट। अनि यो फाइबरको मुख्य काम चाहिँ
हरेक जिल्लाको डिस्ट्रिक्ट हेडक्वार्टरमा जोड्ने. सो द्याट्स गोइङ टु बी अ गेम चेन्जर मैले भनिहालेँ, किनभने त्यो जब फाइबर त्यहाँ पुग्छ अनि सर्भिसेसहरू डेलिभर गर्न अब सजिलो हुन्छ. आई थिङ्क द्याट इज द की थिङ देयर, एन्ड वी आर अल एन्टिसिपेटिङ भेरी भेरी क्लोजली. यो अब कहिले सिद्धिन्छ, कहिले चाहिँ यो पाइन्छ भनेर सबलाई यसको आशा छ. तर प्रोग्रेस इज स्लो. अनि एउटा सेगमेन्टमा चाहिँ प्रब्लम छ, पछि हाम्रो डाक्टर आडाज्यूले भन्नु होला, त्यसमा पनि इस्यु छ. इन्टरनेसनल ब्यान्डविड्थको हिसाबले हेर्ने हो भने मेजरली वीरगन्ज र भैरवबाट आउँछ, तर देयर आर फाइभ पोइन्ट्स फ्रम विच द ब्यान्डविड्थ कम्स, एन्ड अराउन्ड 1300+ जिबिपिएसको इन्टरनेसनल ब्यान्डविड्थ चाहिँ आजको दिनमा आदान प्रदान भइराखेको छ. चाइनाको पनि हामीले हेऱ्यौँ, त्यहाँ टिबेटबाट आउने दुईवटा पाथ छ. अगेन इट्स अ भेरी डिफिकल्ट पाथ, बट एनसेल, एनटिसी एन्ड मर्केन्टाइल आर वर्किङ on that. So this is what I also got from NTA को data. Mobile broadband penetration is there 99%, but it's still expensive. मान्छेले गर्न त्यति still not very affordable. And why it's not like that, maybe Andy can shed some light on that. Fixed broadband मा करिब 30% छ. There's a lot of possibility to grow there further. So fixed broadband has grown very rapidly, very fast, but then there's still room for growth out there. For our digital. अब अरू चाहिने की कम्पोनेन्टहरू मैले भनिहालेँ. यो अल दिस डेटा सेन्टर्स, सिडिएन नेटवर्क्स, यो इन्टरनेट एक्सचेन्ज पनि इज ओन्ली इन काठमाडौँ मोस्टली. अब यसलाई 7वटा प्रदेशमा अल 7 प्रोभिन्सेसमा लग्न पायो भने चाहिँ यो हाम्रो जुन डिजिटल फाउन्डेसन छ, जुन क्वालिटी अफ सर्भिस, रेजिलियन्ट बनाउने कुराहरू अगाडि बढ्न सक्छ. सो दिज आर माई अब्जर्भेसन्स एन्ड रिकमेन्डेसन्स. सो वी हेभ टु बिल्ड अ रेजिलियन्ट एउटा नेटवर्क बनाउनु जरुरी छ. पावर इज अ मेजर प्रब्लम. पावर छ तर एकदम फ्लक्चुएट हुन्छ, त्यसले गर्दाखेरि कम्पोनेन्ट्सहरूमा प्रब्लम हुन्छ. पावर इज इराटिक, कहिले 4-5 दिन पनि आउँदैन दुर्गम क्षेत्रहरूमा. सो त्यस्तो इस्युजहरू छ. सो पावर बिसाइड जस्ट ह्याभिङ इन्फ्रास्ट्रक्चर, फाइबर, वी सुड अल्सो टेक केयर अफ आवर पावर इस्युज. सो दिस इज समथिङ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट. अनि अर्को चाहिँ मैले रिकमेन्ड आई वुड डु इज एनइएको जुन इन्फ्रास्ट्रक्चर छ, द्याट्स भेरी भेरी भ्यालुएबल. त्यो इन्फ्रास्ट्रक्चर कसरी हाम्रो पोलिसी र रेगुलेसन्समा इन्टिग्रेट गर्न सकिन्छ. सो द्याट आई थिङ्क इज आवर नेक्स्ट पुस वी निड टु डु. अनि द्याट्स द जब अफ एनटिए. एनटिएले गर्नुपर्ने कामहरू चाहिँ यिनीहरू नै हो. इन्फ्रास्ट्रक्चर, जोइन्ट इन्फ्रास्ट्रक्चर कम्पनी बनाएर सबैले आफ्नो रेप्लिकेट किन गर्ने? वाइ मेक सो मेनी नेटवर्क्स एन्ड डुप्लिकेट थिङ्स? वाइ नट ह्याभ वान इन्फ्रास्ट्रक्चर कम्पनी डु दिस? सो यसको पनि अवधारणाहरू आइरहेछ. सो दिस इज गोइङ टु बी आउट देयर. So basically these are the things I just wanted to highlight. So this becomes kind of a snapshot for the discussion to go ahead. And yeah, thank you very much for this. धन्यवाद विनय बोहराज्यू, एमडी वाइनेट कम्युनिकेसन, डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी नामक थिममा रहेर उहाँले आफ्नो प्रेजेन्टेसन दिएर गइसक्नुभयो. अबको हाम्रो छलफल रहेको छ डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी थिममा नै रहेर छलफल अगाडि बढ्नेछ र यसको मोडरेटर र प्यानलिस्टहरू आइसक्नु भएको छ. मोडरेट गर्दै हुनुहुन्छ मिस्टर मङ्गेशलाल श्रेष्ठले, ग्लोबल भाइस प्रेसिडेन्ट अफ ग्रोथ फ्रस्ट एन्ड सुलिभन. उहाँलाई अब यो फ्लोर हस्तान्तरण गर्दै अबको छलफल अगाडि बढाइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु. धन्यवाद. Thank you. Namaste and welcome to our panelists as well. So today's session I'll conduct in English, if that's okay to everyone. Okay. Thank you. So I would like to start by recapping something about Digital Nepal. So there are 80 digital initiatives that has been identified in Digital Nepal with 8 critical sectors, within 8 critical sectors, to guide Nepal as it embarks to its digital transformation journey. The 80 digital initiatives aims to propel socio-economic growth in Nepal by addressing crucial challenges while unlocking growth potentials in each of the 8 key sectors. So there's a slogan that goes, one country, 8 sectors, and 80 initiatives within the framework. And it is believed to have a GDP impact of close to $8 billion in 5 years if implemented and executed well. With that, also creation of close to 125,000 jobs, high-skilled jobs. So with this
this particular framework seems to be very crucial not only for a digital side, but the entire socio-economic transformation. And within that also, one of the sector that we are discussing today is digital foundation. So digital foundation is the foundation of Digital Nepal program itself. And it is very crucial for this program to have this particular right start and the foundation itself. While internet penetration in Nepal, as Mr. Binay mentioned, has gone up exponentially in past few years, a large section of Nepalese remain digitally uninitiated, not even touched, right? And due to concerns around affordability, access, and digital literacy. So today we'll be talking about how the program can bridge this gap and focus on enabling Digital Nepal framework itself through three enablers as we talk about. One is technology and infrastructure, entrepreneurship and public-private partnership, and talent and skill development. So with this, my first question would go to NTA as well. Your organization is vital for, all of your organization is vital for development and growth of digital foundation. How is your organization aligned with the mission of Digital Nepal framework? Thank you, Mungeshji. So far the digital foundation is concerned, this is the basic requirement for the transformation of the country itself, you know. Like if you talk about NTA, I mean, we have been working in the digital foundation quite long ago when there was an earthquake in Nepal. Not because the DNF was there, it wasn't there, but we started because it was the need for the earthquake affected districts. So we utilize USO fund, which we call it Rural Telecom Development Fund, and we started this internet access project. Then after that, we started the backbone project, middle of the optical fiber project. And then in 2019, the Digital Nepal framework came up, which has about 19 initiatives in the Digital Foundation, the first pillar. And accordingly, we are aligned to that. You know, we have been working on it every day on that. So far, like, we have already connected 16,147 rural municipalities, schools, high schools, and then health centers, ward offices. In the second phase, now we are into like connecting the basic schools, which is around 23,000 schools. And this time we'll be providing them like 20 Mbps of broadband internet connectivity. So to answer your question, like, we are fully aligned with the Digital Foundation working in this field. Thank you, Mangesh. Thank you, Surenji. I would like to ask Andy from NCEL as well on alignment of your organization with Digital Nepal and Digital Foundation. Yeah, thanks, Mangesh, and thanks, Dr. Surendra. From our perspective, the way we think about our business by default, thinks about the digital economy, actually. So our strategy and investments in the last 4 or 5 years has been focused very specifically on making NCEL and also the higher aspiration of Axiata Group as a digital operator. So whatever we do will enable the whole digital economy. The infrastructure that we build must allow us to move along that trajectory, basically. So whether it's building a state-of-the-art data center or building a nationwide fiber optic network, we believe we have one of the largest fiber backbone in this country, and will continue to do so. And also pushing out the boundaries of mobile data access to beyond
or to closer to 95% population coverage, which is also a requirement, for our spectrum and license obligations. Thank you. Thanks, Andy. I would like to ask the same question to Sanjeev ji as well from Mercantile. Thank you. First of all, 2 clarifications. That photograph was taken 20 years ago. No longer valid. The second clarification was that I'm on stage right now as a result of a sabotage. I was supposed to be there. I'm not a panelist. I've been roped into this some 15, 20 minutes ago. So having said that, our company is in the business of establishing connectivity, both with the use of fiber optics as well as satellite. We have satellite connectivity in all 77 districts. Unfortunately, we don't have fiber all across the country, but we do connect to about 5 border points to haul in traffic, international traffic into the country. Yeah. Our aim is now to provide services to our clients, and our clients are primarily corporates and other ISPs. So our emphasis will really be to improve upon that. Thank you, Sanjeev ji. Sandeep ji, the Dishon. Thank you. This is quite interesting, just looking at this just right now. If we were doing this without the digital infrastructure, my name would still be SUDIP Acharya up there. That would be a flex print, and they couldn't have changed it. So, this is the beauty of digitalization. And if you talk about Dish Home, now we are moving on to the Dish Home FiberNet platform. When we started, Dish Home was a satellite-based television distribution company, and it was in digital. Being digital had big advantages for us, for the customers, and for the tax collectors, I can say, or for the government. Before, the television was distributed in analog. And when we started distributing in digital, the government could see how many customers we had. The customers could pick what kind of packages they could buy, and we could be transparent. So this is the basic, you can just see how the advantage is. And when we started the Dish Home FiberNet, this is also part of the extension of our digital product. And I see that the future with digitization of the fundamental the policy the government has followed, I think we're in sync with them, and we will always be with the digitalization part, and I see a big opportunity for all of us in this field. Thank you, Sandeep ji. So as you can see, it's a very diversified panel working towards a common vision, from regulators to private sector implementers in a very different field as well. So with this exciting one, we'd like to start with Digital Foundation is aligned with all the enablers of Digital Nepal framework. I'll be coming back to Digital Nepal framework a lot, of technology and infrastructure, talent, skill and development, entrepreneurship and public-private partnership. What is hindering the accelerated adoption of digital in Nepal? Is it the cost of using the technology? Is it the investment into the technology itself? Or is it the technology itself, or the talent, or the digital divide that we talk about? So I'd like to start with Andy from Encel around that. Thank you, Mangesh. All those factors you mentioned, whether it's technology, talent, cost,
people, etc. Yes, they do have a significant influence on digital adoption and driving the digital economy. But I think from my perspective, going through the last 4 years through the pandemic, it's not technology that's the issue for us. I think technologies are available out there. I think what's critically missing is leadership, perhaps. I think for us, if I look at Ansel, what we do from a digital perspective, I would say it's not because we can't adopt technology, it's not because we don't have talents, it's really because the mindset of the organization is not tuned to do that. In fact, in the last 2 years, the pandemic has pushed us up the curve in an accelerated manner, to think about how we engage with consumers. Yeah, we can do it physically. We have been doing it physically, but the truth is, to move the entire organization to recognize that the only way to engage with consumers and move them up the curve, and it's not necessarily a guarantee either, is to implement programs and initiatives driven by people. Yeah, I mean, Facebook and the rest are successful is not because of technology. They have no technology in the business, absolutely. So it's all about people and mindset, and you need to just drive the organization from that perspective. So coming back to that point, so I think it's leadership, frameworks, policies needs to encourage a certain environment for it to prosper in that sense. Yeah, policies from governments, how PPP framework is going to be enabled, and leadership from the government itself to drive and to have the tenacity to drive very specific programs and not be too, I guess, stratospheric about the ambition. One thing I should say though, cost for technology is not a key impediment, although we know in the last 10, 12 months, the conflicts in some parts of the world, chipset shortages, etc., has driven prices up. But what's more important for us here is the cost of doing business, actually. I don't know if you know, but certainly in our business, 41 to 42 cents to the dollar is for taxes, dues, and fees. Yeah, and that's what's driving, challenges for us as a business to be able to deliver services, say, to consumers, especially in the rural areas, at the right pricing. So I'll stop there for now. I can go on, but thank you, Andy. That's a very interesting perspective. So we'll come back to that during the discussion, but I'd like to get Mr. Sanjeev's point of view on that as well. But not having read the digital framework, I don't think I'm in any position to make an intelligent comment on this. But I do agree with Andy that technology and cost seldom tend to be the primary inhibitors. They're not the main obstacles. It is leadership, other human qualities that are more important. I'll stop with that. Thank you. Sudeepji? The price of technology goes down, right, as there are more users. And I mean, we've seen this in the mobile sector. We've seen this in heavy competition in the internet as well, broadband internet as well. And so the cost is not, really the factor. Being innovative, leadership, as Andy said. But I think the challenges we face in Nepal, one, of course, the taxes. We want to get the consumer wants lower price, and the government wants to collect tax. There's, and then also the rural parts, the subsidies. I was thinking about, when Andy was saying, I was thinking about the United States. In the rural parts, when they allow a house to be built, they make sure that they get the connectivity, and the government gives some kind of rebate, either to the consumer or to the provider.
And that's how, it's kind of balanced out. Here, everything is flat. There is some, I'm sure, when we do the infrastructure building, there is some subsidized way, but not in the longer run. We don't see that. And the other thing I see a big challenge in this field is, like I see when we are doing, we are providing internet broadband services. Right now, it's more like, I feel it's more analog. Either there's an internet or there's no internet. So we haven't, I think there's also a need to educate our customers that it's beyond just being internet. There are so many things to do. And I think that will also push us to become more innovative and provide different kinds of services as well. Thank you. Thank you, Sudeepji. So all of this, compiling it, and I'll come to Surendraji, Dr. Surendra. The panelists out here are very prominent, saying technology cost is not the only hindrance on accelerating adoption. It's also leadership, policy, and other factors. So would you like to add something onto that, please? Good to know that, in this digital connectivity, without the support of the service providers, we couldn't, we won't be able to realize the transformation. So I heard from 3 of our gentlemen that the cost is not the major factor. And we have seen in our bidding process also that when I want to give $100, they claim for 40 or 60. That shows that they are willing to, invest in this field. Other than that, as Andy mentioned about the leadership and the policy issues, may be true to some extent. As a project director for a long time in this field, in the connectivity and the access, I have noticed that, this a top-down approach. We should have heard from the demand side what they want. That is what missing link, I guess. We are feeding them. Like, I have this internet connectivity, you take it. Whether it's necessary or not, that is not being analyzed. Another thing is what I have noticed in the field, we give the internet, they don't even have a device. So those sort of things are not being taken care of. So I do admit there are some gaps on us between the policymakers, regulators, and the service providers, and again the end user. So having said that, to give you a solution, I guess the lesson learned from the past experiences that we need to correct, and that has to be reflected in some policies or the regulatory frameworks. That I admit. Thank you. Thank you. Thank you, Surendraji. So given that, I think we'll go to the last question of the panel as well. So one of the things that we've just come out and is the buzz of the world is post-pandemic, right? So pandemic has proven the power of technology for sure, and also accelerated adoption as well. And we heard some of our keynotes also speak about it we've accelerated at least 5 to 7 years on adoption. The key foundation was connectivity for that adoption as well. And is your organization implementing and making digital connectivity a key priority and addressing following, right? So one is making internet access a fundamental right for every citizen of Nepal, right? Making it more affordable, accessible, and so on and so forth. The other is improve availability of spectrum to operators as well, to enhance service coverage and quality. And another thing in Digital Nepal framework is take leadership in 5G. So the adoption in South Asia as well. And the last one is establish nationwide fiber network, especially towards education, healthcare for underprivileged and addressing the increasing adoption of fintech as well. So I'd like to start with Dr. Surendra again.
In this regard, like you said, the internet as a basic, we have Fundamental already right. defined in the basic services is listed. That's the reason that our ISPs, they didn't have any issues during the lockdown as well, I guess. Yeah, you guys freely moved and gave the services to the consumers. Another thing is there are many topics you said it, but I'll pick up the last one, the very important, the fiber connectivity. We have been trying to, build the infrastructure superhighway, information superhighway, in the medial highway, and that being connected to all the municipalities. But still, like province 1, 2, and 3, we have about 60% of the optical fiber being laid. In province 6 and 7, about 12 to 13%. But province 4 and 5 is completely, due to the court case, we were not able to do anything. So here we have seen like the difficulty, how the fiber connectivity between these 6, 7 and the 1, 2, 3 will be connected. There's nothing transitional as such. That's what was mentioned in the slide as well. I've seen that. Another thing is, if we have to expedite this process, digitalization and this digital transformation process, the infrastructure sharing is a must. I would like to mention here that this Digital Nepal framework is not only the responsibility of the Ministry of Communication and IT or NTA. It's the consolidated approach that all the ministries, be it energy or the tourism, education, whatever, everybody has to keep hand in hand. Having said that, the connectivity part, the digital foundation is with us. So that's the basic thing that we have to provide, and we are working on it. So apart from that, like 5G expansion, we have given permission for the trial of the 5G to the Nepal Telecom. That's it, I guess. Anything Thank you. left? No, I think you've covered. Thank you, Dr. Surendra. So I'll come to Mr. Sanjeev Razbandari on your. So before I answer your question, this question, let me go to the last question and give you a little perspective on why I said the cost of technology is not the most important thing. And to give you some historic perspective, when we first started business, we were dialing up Australia at 120 rupees on a 19.6 kilobit modem. We charged 10 rupees per kilobyte for email. Then we went to using Nepal Telecom's private circuit, paid 10,000 rupees for a half circuit of 64 kilobits. We moved on to satellite. We paid $2,000 a megabyte. In 2008, we and Whirling got together with Airtel, bought in fiber optics at about $500 a megabyte. And today, you mentioned it's between $3 to $5. Therefore, cost is not a major concern. It's important, but there are other issues that are more important. Now, coming back to the questions you asked, you had a lot of questions. I'm going to cherry pick. Okay. Okay. I'm going to pick up access to internet as being a fundamental right. I think it needs to be made so. Just like, we need to treat it like any other utility. Water connection, lights, whatever it is, yeah? And both the government and people on this stage need to work towards that. Until everybody has access to good quality, high-speed internet, we still have a lot of work to be done. Thank you. I'd like to pass on to Andy from INSEL. Yeah, I'll pick up one point, a trivia for you, and that is, I think my peer Sanjeev mentioned about the cost of a 10 megabyte file back then. So now, I don't know if you know, but our services when we offer to a consumer, we are charging less than 34 cents per gig today on our network. 34 cents per gigabyte. Now that doesn't quite cut it. Yeah, it doesn't
give us a positive EBIT performance here, and hence why I defer to my peer in NTA to really look at spectrum costs and licensing fees, because it's obviously not sustainable. But in any case, just to add to that point, I think we know in Nepal there's no starvation of the internet. Almost everybody have access to the internet. Yeah, within obviously the semi-urban and to some extent the rural areas, they all have access to the internet. The issue is, as I said earlier, is leadership aspiration to want it to happen versus what can happen. Now, if we had been given a 5G trial spectrum yesterday, we would have gone out there quickly to trial it so that we understand what is feasible. I'm not saying 5G is going to be feasible in this market, but certainly it's worth doing those trials and establishing what the use cases are for 5G in this market, right? 5G is a great buzzword for sure. In any case, all the spectrum that we received in the last 2 years or last 12 months, we basically have turned it up and enabled it all to make sure that consumers can access our network to the best of its ability, and that's what we have done. Yeah, thank you. Thanks, Andy. Mr. Sudeep? Well, we started right around the pandemic, actually, with the DISOM 500 project. And I was just looking at, last year I had to do something. I was just looking through it. And the first year we had 20,000 customers. And it's been exactly 1 year. I'm looking at my numbers. And we have more than 140,000 customers now. So we have really scaled up, during the pandemic and afterwards. And if you look at, just looking at the numbers, we have done more than 15,000 kilometers of fiber optic layout, and we have more than 152 PODs. And if you look at the affordability, we're providing 10 Mbps internet free with our Dish Home for our Dish Home customers. And so, we're trying to get everywhere, but the challenge we see with the fiber net or the fixed broadband is in the rural areas, where it's sparsely populated and the distribution cost is very high. So the low density area, I think I would request NTA or the government to really think about it, not just on the infrastructure side, but on a longer using the fixed internet. I think the government really has to look at it if the divide, the digital divide, is to be leveled out. So it depends, So maybe like some tax breaks in the rural areas, but we're facing so much problem again. I think Binay also mentioned about the irregular power cuts or even this NEA charges. I mean, these things has to be very, very clear so that, it's in sync and we know what we're doing. But again, because of this unclarity, going forward in some parts is kind of difficult for us. And I think it's for the whole industry, even like it has to be a level, playing field for everyone. And I think then this whole thing will come into place. Thank you, Sujit. There's a lot of things that's come up during this discussion, I think. We've just been added some time as well, so I'll take a leverage to have one more question on it. So I'll go away from just connectivity and focus on other foundation, the digital foundation around. Is Nepal ready with other foundations such as data centers, right? Or other such as cybersecurity, based on the more and more as we get digital, the citizen or the users will require privacy and security around it. And are we also ready with what you mentioned about digital divide or even the digital literacy to adopt that as well? So I'd like to start with
Mr. Sanjeev. So if your question is Nepal ready? The answer is no. But no other country is ready. It's all work in progress. You know, no country is ready with, you know, having solved all the infrastructure issues or all the security issues. It is possible that we're behind and we're catching up, but it's not a work done for anybody else. It's work in progress. Thank you. Thank you. And I'll add to that question as well as I pass it to Andy as well, saying that one is, are we ready into it? And is there something that we are doing or progressing toward it? Or is the organization also doing or progressing toward it? Yeah, you know, cybersecurity, data privacy is a top priority hygiene factor for us. Well, I say hygiene, it doesn't mean that if we do it, great. If we don't, it's great. No, it's not the case. It is top priority. I mean, we have a very focused, in fact, group push top-down approach. And for us, we have a very dedicated team to drive cybersecurity and data privacy. Now, for us, we protect our consumers' data almost with absolute secrecy. First point. And second point, group conducts periodic cybersecurity hacks and check into our systems. Yeah, now, we're never going to be perfect. It's about how long can a cybersecurity hack be done. Yeah, when you say, are we ready? Is 25 days to hack into a platform good or bad, or 10 days good or bad? So I think the team has done a great job so far. I know my CIO has confirmed that amongst all the Azera group, it took 25 days to hack into our platforms, which again, you know, for us to detect and act and block, we were able to do that within 24 hours. So, you know, I think it's work in progress, as you said. It will probably never be good enough, but I think we're doing a great job there. But as a country, I think there's a lot more that needs to be done, absolutely. Yeah. Thanks. Thanks, Andy. Mr. Sudeep? I think, you know, regarding my organization, I mean, data security and privacy is very important for us. And, you know, I'm pretty confident about ours. But what I'm not confident about is, you know, when it gets out from our system. Like, we have to provide data to the government or some other institution, you know, then it becomes very, very kind of a shaky thing. Just, you know, I think, I don't know, NTA is also asking for some data. And there's some data requirement from MICT for our television viewers. And we're not so confident about that. But from our perspective, in our organization, we're very confident about it. And I think, you know, like, but overall in Nepal, I think it's data security is quite dangerous. This is what I feel. And the only reason, you know, like, we haven't been hacked so much is we don't have the, you know, dollar exchange facility given by the NRB. To be very true, you know, like, if something like that, if our exchange rate was, our foreign exchange was tradable, I think we'd be in much bigger trouble. You know, even the hackers know that, you know, these guys can't pay, so they're not hacking. That's a very interesting perspective. So I'll come to Dr. Surendra on that. Having heard from all of them saying that they're secure from their perspective, but feeling that Nepal is not ready or up to the mark up there in terms of data centers or even data security, we'd like to hear from your perspective of NTA as well around it. अझै सुनेन अर्को सुदीपजी हजुरको दिनु So far the data centers are concerned, there is no regulation for that. Anyone can establish data center. But if we discuss about the cyber security, data breach kind of things, because of the technological advancement and the social media, uses of the social media, now the Electronic Transaction Act is not enough.
So a couple of months back, I was also the member of the Cyber Security Policy Formulation Committee, which we have already drafted and submitted to the ministry. And at present, we are developing the cyber legislation so that it can come in the form of act as an instrument to control all these kind of data breaches and the data privacy kind of sort of things. Okay. So government is doing something. I mean, Definitely. just to answer that, Thank you. Thank you. And the assurance goes there. So, having said, and thank you so much for all our panelists as well. This has been very interesting and a very cross-sectorial discussion. And I'd like to pass it on to Mr. Binay. Our distinguished panelists have articulated and also committed towards building strong and secure digital foundation. So what is your perspective of future of digital infrastructure and connectivity based on what you just presented of current state? Should I speak? Hello. Yeah, it's come. Thank you. After listening to the panel and my presentation also, that the future, I don't think anybody is worried about the cost factor of doing things. If there is a need, if there's a will to build, we will build it. So going forward, I'm excited that 6,000 kilometers of fiber are going to be laid, or the work is going on. So connectivity-wise, from a macro level, I think we're all going to be connected. Connection is not a problem. But what sort of quality are we going to ensure it's going to be there? Because that's also very important. For any services, any digital tools we use to transform ourselves later, for the digital transformation, if the services are not good, people are not going to use it. People are going to stay in line and not get the things done. You go to a passport office or anywhere, your license. We've heard stories like your servers down, connectivity down. So those are the quality issues that's going to be also, just for the sake of connectivity is not that important. So what is important is to ensure that quality, that resiliency in the network, in the services. So that's also very important. Then only it's going to scale up. To scale up, then we'll need other things which the panelists talked about, like security. We talk about cyber security. Do we have the laws to really get protected? Privacy, cyber security, a lot of hacking going on. So, protection from that. Otherwise, whatever we use, it's not going to scale. We cannot build it to a level tomorrow where it's going to be mass critical infrastructure and services thing. So that is why I think we now need to focus on those things as well, because we're going to definitely, I'm quite confident that we're going to solve this connectivity problem. And we're doing that as we speak. So going forward, other things are also important. Thank you, Mr. Binay. And I think, thank you everyone. There's been a very, very productive panel discussion, I think. And based on that, I would like to conclude by saying 2 or 3 things only for 30 seconds. One is we'll focus on enablers. That's as we discussed about investment into technology, foundation, and also digital literacy, and role of government also is critical, as well as public-private partnership. So those things need to be focused. This will help us narrowing digital divide, as well as growing our economy. And I'll also request that, I think we need to have such multi-stakeholder discussion more and more, so that we can work towards implementing Digital Nepal. Thank you so much, everyone, and thank you to the audience as well. Thank you to all the panelists and moderator and the presenter of this session, Digital Infrastructure and Connectivity. चेयरपर्सन आईसीटी फाउन्डेसन नेपालका राजन नम्सालज्यूलाई अगाडि आउनका लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस सेसनका मोडरेटर, प्यानलिस्ट र प्रेजेन्टरलाई टोकन अफ अप्रिसिएसन वितरण गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी समय अलिकति हामीबाट टाढा गइरहेको छ। यो सेसनहरूलाई थोरै हामी छोटो पार्ने प्रयास गरिरहेका छौँ। अरू सेसनहरू पनि बाँकी नै छ र डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी सेसनपछि अबको हाम्रो अर्को सेसन रहेको छ डिजिटल स्किल, ट्यालेन्ट पुल एन्ड द डिजिटल वर्कफोर्स फर डिजिटल नेपाल। देशको अर्थतन्त्र उकास्ने एउटा बृहत ड्राइभिङ फोर्सका रूपमा पनि विद्युतीय प्रविधि आएको छ।
चीनमा भनिन्छ सन् 2020 को तथ्याङ्कले चाहिँ जीडीपीको 40% विद्युतीय अर्थतन्त्रले प्रवाह गरेको थियो र जसले कोभिड-19 बाट उत्पन्न असरहरूलाई पनि निकै कम गरेको थियो भनेर सुन्नमा आउँछ र अबको समय भनेको विद्युतीय प्रविधिको यसलाई आत्मसात गर्नका लागि सरकारको एकल प्रयासबाट मात्रै हुँदैन सरकार निजी क्षेत्र कसरी सँगै लिएर अगाडि बढ्ने र डिजिटल फ्रेमवर्क 2019 छ त्यसमा कसरी अगाडि बढ्ने भनेर विभिन्न सत्रमा हाम्रो छलफलहरू अगाडि बढ्नेछ र डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी थिममा प्रेजेन्टेसन दिनुभएको थियो विनय बोहराले एमडी वायनेट कम्युनिकेसन उहाँलाई पनि हामी टोकन अफ अप्रिसिएसन वितरण गर्न गइरहेका छौँ चेयरपर्सन राजन लम्सालज्यूले आइसिटी फाउन्डेसन नेपाल यसै गरी यस सेसनका मोडरेटर मङ्गेशलाल श्रेष्ठज्यू ग्लोबल भाइस प्रेसिडेन्ट अफ ग्रोथ फ्रस्ट एन्ड सुलिभनका भाइस प्रेसिडेन्ट हुनुहुन्छ र मोडरेटर पनि हुनुहुन्थ्यो उहाँलाई पनि म टोकन अफ अप्रिसिएसन वितरणका लागि अनुरोध गर्न चाहन्छु राजनजीलाई र हाम्रो यस सेसनका प्यानलिस्ट हुनुहुन्थ्यो सञ्जीव राज भण्डारी चेयरम्यान मर्केन्टाइल कम्युनिकेसन उहाँलाई पनि म टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु सञ्जीव राज भण्डारी चेयरम्यान मर्केन्टाइल कम्युनिकेसन यसै गरी मे आई हेभ द प्लेजर अफ inviting Mr. Andy Chong, CEO Ansel, to accept token of appreciation as a panelist for this session. यसै गरी सुदीप आचार्यजी हुनुहुन्थ्यो एमडी डिसहोम फाइबरनेट उहाँलाई पनि म टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु लास्ट बट नट द लिस्ट हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र हाडा डाइरेक्टर नेपाल टेलिकम्युनिकेसन अथोरिटी उहाँलाई पनि म टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र यो सँगसँगै राजन लम्सालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु चेयरपर्सन आइसिटी फाउन्डेसन नेपाल र यसपछि एउटा ग्रुप फोटोको समय रहेको छ म सबै मोडरेटर प्यानलिस्ट र यो सत्रका प्रेजेन्टरलाई एउटा फोटो सेसनका लागि पनि अनुरोध गर्न चाहन्छु धन्यवाद यो सँगसँगै मोडरेटर प्यानलिस्ट र प्रेजेन्टर सबैजनालाई म धन्यवाद दिन चाहन्छु र कार्यक्रम अगाडि बढाउन चाहन्छु अबको हाम्रो थिम रहेको छ डिजिटल स्किल ट्यालेन्ट पुल एन्ड द डिजिटल वर्कफोर्स फर डिजिटल नेपालको अवधारणा पुरा गर्न धेरै संयन्त्र र सरोकारवालाहरू एक ठाउँमा आउन जरुरी छ सबैभन्दा जरुरी भौतिक संरचना र जनशक्ति हुन आउँछ हामीले बनाएका योजना डिजिटल नेपालको योजना पुरा गर्नका लागि चाहिने पूर्वाधारहरू के हुन् के ती योजना पुरा गर्न चाहिने जनशक्ति हामीसँग छ जनशक्ति तयार छैन भने त्यसका लागि कसरी अगाडि बढ्नुपर्छ यिनै विषयमा केन्द्रित रहेर एउटा प्रेजेन्टेसन रहेको छ र सो प्रेजेन्टेसनका लागि म आमन्त्रण गर्न चाहन्छु डाक्टर सुरेश पोखरेलज्यूलाई उहाँ डाइरेक्टर हुनुहुन्छ आइटी प्रोग्रामका प्रेसिडेन्सियल बिजनेस स्कुल काठमाडौँ नेपाल थ्याङ्क यू
Okay, good afternoon, everyone. And then, first of all, I would like to thank you, organizing committee, for giving me this opportunity to share my idea on the digital skills, talent pool, and digital workforce for Digital Nepal. Actually, we are running out of the time, so that's why I will try to shorten my presentation as possible as I can. So some of the content are already covered by the previous eminent participants and the presenter. So that's why that part I will skip. So basically, I'm trying to split this presentation into the two terms, starting by the basic concept behind this concept, so that we are in the same boat. So your concept and my concept will not be discrepancy between them. Then I will spend more time on the Digital Nepal. So actually we know that the digital skill is the finding ability and then share the content using the smartphone and then the mobiles. So in the digital world, when we see there are the many components working together to build the digital worlds. So for example, okay, digital devices and then data centers is the one. Okay, another is the internet connectivity, which is covered already a lot of things about these sections. And then obviously the software components to run all these devices. And then the digital workforce, basically the software chatbots or maybe the robotics process automation, these are the. And then the center key things is we have the digital talent pools, which have the digital skills to run all this digital world. So basically the digital skill sometimes like, okay, it is only necessity for the IT people. No, I will say, because it is necessary for all the peoples. That's why it is a basic skills and then the advanced skills. So for example, in the basic skills, like we using the emails, or maybe the search the piece of information into the internet, or maybe the sharing the screen in the online meetings, or maybe the cloud-based collaboration like a Dropbox or something, or maybe the creating or managing the spreadsheets or Google Sheets, and then the software updates. So basically these are the basic things which we all need this. And then the advanced skills is the software development or the mobile developments, or maybe the data analytics, or maybe the AI and machine learning kind of things, or the network and cyber security, or maybe the multimedia animations, augmented reality, virtual reality. So these are the things, and then running the cloud infrastructures and then their operations. So we know all the people need the digital skills, even the politicians also. They need to secure their username and passwords, or how to securely send the message to the others, or the sharing the file contents, or the doctor and nurses, or the professors. Sorry for this, I don't know. I think this is due to the display problems. So the manufacturing industry, or the government employee, and then the many more. Actually, why I'm telling this one is that because sometimes digital skill is not only the software engineers. It is mandatory all of us, because we know the COVID-19 pandemic, and then we go through this, and then this gear the necessity of the digital skills, either in the work from home or maybe the online classes. Right? So that's why I say this digital skill is the new electricity. When the new electricity is came, so it's changed the revolutionary idea, and then the manufacturing industry, and then household. So that's why digital skill is the new electricity. We all must, should have a digital skill, either in the basic skills or the advanced skill. So now I will go through the Digital Nepal, and then what is the current scenario and what we can do for the Digital Nepals. So I come with the earlier slide. So I put this into the one part is the digital infrastructures, and then another part is the digital talent pool. So in the digital infrastructures, may the digital devices or data centers, internets, software, or digital workforce. Or in the digital talent pool, we have to make such a talent pool which have the digital skill, basic as well as the advanced talent pool.
So in terms of we see the numbers, I gather, go through the internet and then gather some data. So 6.35 millions of mobile phone imported the last years. And then the previous year, 3.9 million mobile phones. So that's why maybe the pandemic or the people or the students are taking the online classes. So when we see the laptops and then the tablets, so it's a growing, like the people are purchasing more and more tablets and then the notebooks. Similarly, in the data center scenario, we have one government-owned data center, GIDC, and then based on my sourcing, I find the 12 others private data centers run by the private sectors. So it's already covered a lot of in the previous slides. So in the terms of advanced talent pool, because which is the main pillar behind running all this Digital Nepal. So I say these are the peoples like I consider only the bachelor's levels, BIM or BSIT or the BE computers. So when they graduate, I assume they are the advanced digital pool. And then when we see the numbers like there is a Nepal government, Nepal universities affiliated colleges as well as the foreign affiliated colleges, and then the number of programs, because one colleges can have the multiple programs. That was the number of programs. Because I don't see the exact figure how many graduate students graduated each year from the IT backgrounds. So based on my observations, like more than 10,000 students, advanced skill talent pool production, if we consider 30 students graduate from each program. This is just the minimal I consider. So this is just the assumption. It may not be corrected, but based on my observations. So this looks like the future of the digital workforce. So we have a human workforce having the digital skills, and then along with the intelligent digital workforce, they can be the software bots or the robotics process automations. So this looks like the future workforce. So if we see the challenges, a lot of challenges already covered. So I will go quickly. So cybersecurity is one, data privacy, data protection is another issues, and then the lack of advanced digital skill talents, which is also covered by the previous presentations, and then the digital inequality, because we know we are making the Digital Nepal. That means how we make the accessible to all the remote areas peoples who have the smartphones or maybe the mobile or maybe the university degrees, how we can make that solve that digital inequality, and then a digital trust, because in the digital age we have the legitimacy issues or transparency or effectiveness. So this combines, gives the trustness of the systems. So another one is without compromising the environment and then the social issues. So when we see the different players, we see the universities, IT companies, or talent pool and digital workforce, which is the center key rules should be done by the Nepal government. So for example, Nepal governments may be the policy making rules and regulations, and then the digital skill training programs facilitate the universities and making the digital infrastructure, such as the GIDC is one example. So the IT companies, they make the digital infrastructure either software or maybe the ISPs or the data centers, or they work with the digital skill talent pools. Similarly, the talent pools consume in all areas, not only the IT offices, it's also in the hospitals or maybe the universities or through the training programs. And then another one is digital workforce, maybe produced by the IT companies or the governments. Or another pillar is universities, which produce the high quality digital talent pool and then fulfill the industrial needs and then work on the government rules and regulations. So this is all in one pictures. So some of the suggestions from my observations I would like to add here, like the tax intensive program for the IT companies who are helping to make the digital Nepal, or 3 to 5 years intensive or 10 years incentive, so that many people come here.
And then the make easy policy for outsourcing IT companies for bringing the foreign currency. Because we are in the two giant countries like the India and China, they are making the good amount of money from the outsourcing. So why not Nepal? So this is the figures. And then the training program can be conducted by the governments like basic or advanced skills, or the scholarship programs through the universities or the others training programs. And then the initiative for collecting the industrial problems and the coordinate with the universities for solving them. We can take the example of the A-Star Research Agency, which is the public agency of the Singapore. And then it is the old best research institution in the world. So take the necessary actions to produce the digital skill talent pool, such as increase the quota, increase or eliminate the quota system. I don't know which one is better, but we can talk on these sides. Or maybe they increase the number of universities, and then increase the quality of universities to bring the international students. Why not? Because the Australia, they are producing third economy generation is the education. So we can work on that area as well. And then the one area of the focus should be reducing the gap between the academia and industry and the government policy. As I'm from the academia sectors, I will little bit focus on the academia and IT industry. So what is the gap we find? Basically, there is a two kind of gap. One is the advanced digital skills. So we have to produce the IT graduate students which have the state-of-the-art techniques and tools, because the industry is moving too fast and then technology is changing. So what we are doing on our syllabus or the curriculum activities, and then the practical hands-on skills, and then research-related activities, because when they go to the new project, they should do some research. Research is not only useful for the PhD students, no, because it is also needed for the industry as well. So the another one is a soft skill. So the communication or presentation skills. We are not making only the programmer or IT jobs, because we are encouraging to them the entrepreneurship and others. So the entrepreneurship and leadership, and then the professional ethics and behavior, which is one of the most important things when working, making the hygienic working culture, I say. So I will conclude my presentation with some of the suggestions. What can we build to fill the gap between the academia and industries? One can be the reduce the discrepancies between the industrial train and the syllabus updating. Like for example, industrial train is changing rapidly. So are we changing our syllabus frequently? Or we are embedding the industrial problem into our syllabus or not? So that is the one case. Another one is the focus on the real world problem solving. When they go to the industry, they need to solve the real world problem. So that's why just memorizing or the writing exam scheme is not enough. So how we encourage to them to focus on the real world problem solving. Another one is so critical based thinking based evaluation system, because when they go to the industry, right now information is not the problem, because we can Google and then we can find what we need. So, but the critical thinking or the problem solving attitudes, so how can we build them and then embed it as a part of evaluation system? So that makes the good quality students. So the another one is to develop the mechanism to attract the retain the talented faculties, because this is also one of the issues, because we have the talented and then the faculties, and then they can produce the good students. So the increase the research oriented activities, and then synchronization between the academia, IT industries and governments. So that's all from my presentations. So if there is any discussions, maybe you can pop up, or maybe you can chat with me at any times. I'm happy to share my ideas on these matters. Thank you very much for listening. Thank you. Thank you, Dr. Suresh Pokhrel, Director, IT Program, Presidential Business School, Kathmandu, Nepal, for the wonderful presentation. May I have the pleasure of inviting Rajan Lamsal, Chairperson, ICT Foundation, Nepal, to offer token of appreciation to our presenter, Dr. Suresh Pokhrel. So rapid economic growth and urbanization have created
economic divides among people, giving rise to unequal wealth distribution and underserved. So, for decades, global organization and government have tried to address the divide through diverse means, but here, technology can be a vital tool to gap the divide between people of Nepal. र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा एकदमै समय कम छ। हाम्रो अर्को सेसन, संवाद सेसन 3 अन्तर्गतको थीम रहेको छ डेटा ग्याप्स, ब्रिङिङ द डेटा इन्टु द सेन्टर स्टेज। यसको लागि म वक्ताहरू, प्रेजेन्टरहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री र सांसद, कृपया अगाडि आइदिनु होला। उहाँ मुख्य वक्ताका रूपमा यस कार्यक्रममा सहभागी हुनुभएको छ। सँगसँगै आई वुड लाइक टु इन्भाइट वीरेन्द्र कुमार मिश्र, फर्मर डिजी, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी, जोइन्ट सेक्रेटरी, गभर्नमेन्ट अफ नेपाल। र सँगसँगै म आमन्त्रण गर्न चाहन्छु मिस सजना महर्जन अमात्य, डिरेक्टर अफ प्रोग्राम डेटा फर डेभलपमेन्ट, द एसिया फाउन्डेसन, कृपया अगाडि आइदिनु होला। यसै गरी म आमन्त्रण गर्न चाहन्छु प्रसन्न ढुङ्गेललाई, सिइओ ग्रो बाई डेटा, कृपया अगाडि आइदिनु होला। यसै गरी म आमन्त्रण गर्न चाहन्छु मिस सलिना डङ्गोल, आइटी डाइरेक्टर, गभर्नमेन्ट अफ नेपालका तर्फबाट। र यसै गरी यस सेसनको सहजकर्ता पनि हुनुहुन्छ हेमपाल श्रेष्ठज्यू, आइसिटी स्पेसलिस्ट हुनुहुन्छ। म अगाडि आमन्त्रण गर्न चाहन्छु। र अब हाम्रो पहिलो प्रेजेन्टेसन रहेको छ डेटा ग्याप्स, ब्रिङिङ द डेटा इन्टु द सेन्टर स्टेज भन्ने थिममा। यसका लागि म सजना महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु यो सेसनको पहिलो प्रेजेन्टेसनका लागि। धन्यवाद। धन्यवाद समाजी। Good afternoon all the distinguished guests. अनि यो प्यानलमा रहनुभएका सबैलाई पनि पुनः नमस्कार गर्दै म सजना महर्जन र यो फोरम प्रोभाइड गर्नुभएकोमा आइसिटी फाउन्डेसनलाई विशेष धन्यवाद दिँदै मेरो तर्फबाट मात्र नभएर युके एड एज अ फाउन्डेसन र डेटा फर डेभलपमेन्ट प्रोग्रामको तर्फबाट पनि धन्यवाद दिँदै म मेरो आफ्नो प्रेजेन्टेसन सुरु गर्न गइरहेको छु। सो आजको मेरो प्रेजेन्टेसनको टपिक दिएको छ डेटा ग्याप्स, ब्रिङिङ द डेटा इन्टु द सेन्टर स्टेज भनेर भनिएको छ। यसलाई यसरी हेर्ने हो भने चाहिँ मैले कसरी प्रेजेन्ट गरौँ भन्ने सोचेँ भन्दा अङ्ग्रेजी र नेपाली दुवैमा जस्तो, किनभने बिहानदेखिको सेसन हेर्दा चाहिँ केही अङ्ग्रेजीमा केही नेपालीमा भएको भएर म पनि त्यसरी नै कम्फोर्टेबल हुन्छु कि जस्तो लाग्यो। सो टु स्टार्ट माई प्रेजेन्टेसन आई वुड फर्स्ट लाइक टु रिटरेट अन वाट द अर्लियर प्रेजेन्टर सेड। He talked about data being the new electricity to a house, and I would like to start with my presentation saying that data is the lifeblood for our for our democratic governance system. Because since the morning we have been actually listening to all the people saying that this is the age of technology, and I cannot deter to that one. So if we see that way, then government is the largest producer of data in our whole spectrum. Now, in my presentation, I would like to start with why do we need a data-fueled governance then, right? As I have already said that data for me is the lifeblood of a democratic governance system. Democracy or in our governance system, government is the largest producer of the data. So if you see that circle, then you see lots of data being produced by the government. Then why do we need the data? It's like data is for policy making, policy formulation, evidence-based decision making, for better and efficient service delivery, and then which leads to the productivity and growth. So if we do all these things based on the data, then that is how we can say that the government is performing well in terms of democracy, in terms of well-governed society, which will definitely provide more accountability and then move towards transparency as well. Then this will also decrease the gaps between the citizen and the government.
So with all these things, what we don't have to forget is like there is growing conversation around data protection and privacy, which is also the component of this one. So to talk about all those things, we need to talk about how our systems look like. In our constitution, we have already been given this priority priority to the Central Bureau of Statistics in producing data through, say, different services, different censuses as well. Not just with the Central Bureau of Statistics, but the same same role is given to the local governments as well, because these are the major data producers in our system. So if we want to fuel this governance, if you want to change the modality of how the governance system works, and if you want to bring in more data into the governance system, then we have to work with all these spheres of the government. So that is why I would say that we need to work with all 3 tiers of government. So my next slide generally talks about how the data landscape in Nepal looks like. So to begin with, I have started with this presentation where you will see 3 spheres of government. That is one federal government, next one is provincial, and next one on the local government. If we see the federal government, then we see Central Bureau of Statistics as the major unit over there, which provided data through national surveys and census. Right? And together with that one, there is also like a huge administrative system which provides lots of data into that one. So if you see that one, the lots of administrative system data like suffice garnako lagi data dine ko ho ta bhanda local government. That is where you see the set over there overlapped. Then if we go to the provincial government, then what we see is like it can actually has the leverage to use the past census data in its planning. Right? Then it can also use the data produced by the local governments where it is located over there. यो आफ्नो अन्डरनिथमा भएको स्थानीय सरकारहरूले प्रड्युस गरेको डेटा लिएर पनि यसले प्लान गर्न सक्छ, तर वास्तविकता हेर्यो भने चाहिँ यो धेरै नै फरक छ हैन। अब स्थानीय सरकारकोतिर आउने हो भने चाहिँ there are lots of system into that one. Even when I had interactions with the local governments, I see local governments standing with like 15, 16 local systems with them. And when we see that one, then this local government, when we talk with them, we just realize that these local governments actually produce data only for the upward feeding, and they are not using those data for their own use. That is one thing, that is the major challenge that we have seen. Then if you see the other one, then they are using those systems, but again, like if you talk with the higher authority or institutions, then they report that the local governments are not reporting 100% of the data required. So that is another challenge. Then again, there is a huge discussion around local governments saying that census to huncha tara they do not provide the data that we need. So which means local government is looking for disaggregated data which census hasn't been able to provide. So this is the challenge between the federal institution and the local government in terms of data sharing. Then there are also like lots of centrally managed data system which could not cover the range of other autonomous entities. So what we say is like local governments are the local autonomous entities, but at the same time they have to keep on reporting to the higher authority and only like fulfill the needs of the design, that top-down design system into the data ecosystem. Plus, there is lack of government data governance framework. Because of this one, then all the local autonomy and this like the balance between the local autonomy and the centralized control system is missing somewhere. So I will further come back to this later on. And the major challenge that we have seen or heard since the morning as well is about the capacity gaps at the local government, especially like technical and human resources, both to collect and use the data. So if this is the case, then how do we look politically into the data gaps over here? So to talk about that one, then I have this slide which looks very interesting. Then I see the first thing as the structural
actors, a structural part of the political economy, and the next one is around the actors, and the third one is around institutions. So if I have to start with the structural ones, then the first one that comes so highlighted there is the undue political influence. So if I have to explain that one, then नेपालीमा नै भन्दा सजिलो हुन्छ जस्तो लाग्यो. सो कसरी हेरौँ भनेर भन्दा सरकारहरूको बिचमा चाहिँ डेटा प्रयोग गरेर प्लानिङ गर्ने, डिसिजन मेकिङ गर्ने भनेर कुरा गर्यो भने चाहिँ एक प्रकारको पोलिटिकल इन्फ्लुएन्स चाहिँ कस्तो छ भनेर भन्दा ब्युरोक्रेसीको बिचमा, गभर्मेन्ट एन्टिटीको बिचमा, हरिजेन्टल र भर्टिकल गभर्मेन्ट्सको बिचमा चाहिँ त्यो पोलिटिकल इन्फ्लुएन्स यस्तो छ कि त्यो डेटालाई प्रयोग गरेर काम गरौँ न भन्ने चाहिँ उत्सुकता र जागरुकता चाहिँ धेरै कम भेटिएको छ. अर्को हेऱ्यो भने चाहिँ एडहक डिसिजन मेकिङ, सायद एडहक डिसिजन मेकिङमा धेरै फाइदा छ, त्यही भएको भएर चाहिँ सिस्टम्स आर वर्किङ द्याट वे. देन तेस्रोमा हेऱ्यो भने चाहिँ देयर इज अ ल्याक अफ डेटा फ्रेमवर्क. मैले अगाडि पनि भने डेटा फ्रेमवर्क नभएको कारणले गर्दा चाहिँ डेटाको जुन चाहिँ क्वालिटीको कुरामा पनि क्वेसन आइरहेको छ, डेटाको सेग्रिगेसनको कुरामा पनि क्वेसन आइरहेको छ, अनि यो सबै कारणले गर्दा चाहिँ देयर इज अ लार्ज क्वेसन अराउन्ड द रिलायबिलिटी अफ डेटा एज वेल. देन यसैको स्ट्रक्चरको अर्को पाटोमा हेर्ने हो भने चाहिँ ठुलो पार्ट भनेको चाहिँ डेटा लिट्रेसी पनि देखेको छ. सो डेटा लिट्रेसी, व्हेन इट कम्स टु डेटा लिट्रेसी, इट्स नट ओन्ली अबाउट द डेटा लिट्रेसी अफ द ब्युरोक्राट्स बट अल्सो अबाउट द युजर, डिमान्ड साइड एज वेल. डिमान्ड साइडको डेटा लिट्रेसी पनि हेऱ्यो भने चाहिँ एकदमै विक. सो अन्टिल एन्ड अनलेस डेमोक्रेसीमा चाहिँ डिमान्ड स्टार्ट हुँदैन, डेमोक्रेसी स्ट्रङ हुँदैन. सप्लाई साइडले कहिले मात्र फुलफिल गर्छ त भनेर भन्दा डिमान्ड साइड स्ट्रङ भयो र डिमान्ड साइड चाहिँ एभिडेन्स बेस्ड भयो भने मात्रै. तर त्यो हामीले चाहिँ एकदमै विक पाएका छौँ हैन. यसको साथसाथै चाहिँ हामीले के पनि देख्यौँ भन्दा चाहिँ प्राइभेट सेक्टर, एनजिओ, सिबिओजहरूले पनि डेटा प्रयोग गर्ने कल्चर हेऱ्यो भने चाहिँ त्यो एकदमै कम छ, र कारण के हो भन्दा चाहिँ त्यो डेटा लिट्रेसीको कमी नै हो भन्ने चाहिँ देखियो. सो अर्को फ्याक्टर हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ यो इन्स्टिट्युसन्सको फ्याक्टर छ, जसलाई हामी धेरै जसो चाहिँ कानुन र वरिपरिको नजरबाट हेर्छौँ. यसरी हेऱ्यो भने चाहिँ नेपालको संविधान र नेपालको स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो डेटा कलेक्सनको लागि केन्द्रीय सरकार, फेडरल गभर्मेन्टमा स्पेसली सिबिएसलाई र स्थानीय सरकारमा लोकल गभर्मेन्टहरूलाई धेरै नै जिम्मेवारी दिएको छ हैन, जिम्मेवारी दिएको छ. तर स्थानीय सरकारहरूले कलेक्ट गर्ने डेटा चाहिँ हेऱ्यो भने मैले अघि पनि भने धेरै जसो अपवर्ड फिडिङलाई हुन्छ र आफ्नै लोकल रेकर्ड्सलाई कम. सो त्यो एउटा चाहिँ हामीले ठुलो बेरियरको रूपमा हेऱ्यौँ. त्यसपछि अर्को हेऱ्यो भने चाहिँ वी आर स्टिल अपरेटिङ विथ द एक्ट अफ 1958 अथवा 2015 सालमा बनेको कानुन अनुसार चाहिँ सिबिएस त्यतिखेर सुरु भएको. त्यसमै हामी चाहिँ खुसी भएर अहिलेसम्म रहिरहेछौँ. झन्डै 2 वर्षदेखि हाम्रो संसदमा चाहिँ स्ट्याटिस्टिकल बिल चाहिँ छ, तर होल्डमा छ, अगाडि बढेको छैन. तर हामीले के सोचेका छौँ भने चाहिँ यदि त्यो बिल समयमा आउने हो भने यसले डेटा प्रोटेक्सन, प्रोसेसिङ, स्टोरेज, पब्लिकेसन र डिस्ट्रिब्युसनलाई चाहिँ बढी क्रेडिबल, बढी सिस्टमेटिक बनाउँथ्यो. त्यसैले यो पार्ट पनि हामीले मिसिङ भएको पायौँ. अर्को इन्स्टिट्युसनल फ्याक्टरमा हेऱ्यो भने चाहिँ यो डेटा प्रोडक्सन, डेटा एनालिसिस, डेटा युज, यो सबै पाटोमा चाहिँ भर्टिकल र हरिजेन्टल गभर्मेन्टहरूसित र नन गभर्मेन्टहरूसितको पनि कोअर्डिनेसन चाहिँ साह्रै नै हामीले कमजोर पाएका छौँ हैन. यसको साथसाथै चाहिँ यसले सबैलाई केमा असर गरेको छ त भनेर भन्दा चाहिँ डिसिजन इभिडेन्स बेस्ड हुन सकिरहेको छैन. त्यसपछि अर्को आएर एक्टर हेऱ्यो भने चाहिँ एक्टरकोमा हेऱ्यो भने इट्स भेरी मच एजेन्सी ड्रिभन. सो हामीले के देखाएको छौँ भने अहिले हामी स्थानीय सरकारहरूसित कुरा गरौँ कि केन्द्रीय सरकारको विभिन्न एन्टिटिजहरूसँग कुरा गरौँ, इन्डिभिजुअल अथवा लिडरसिपमा त्यो जिल अर ड्राइभ छ भने चाहिँ एभिडेन्स बेस्ड प्लानिङ गर्न खोजेको जस्तो. हुन त आज बिहानदेखि सुन्दै आइरहेको सबै वक्ताहरूले चाहिँ एकदमै त्यसमा इन्ट्रेस्ट भएको, ड्राइभ भएको भनेर कुरा गर्नुभयो. तर प्र्याक्टिसमा गएर हेऱ्यौँ भने चाहिँ त्यो भिन्न भिन्न लिडरसिपको आस्पेक्टबाट त्यो भिन्न भएको पायौँ. द्याट इज वान. अर्को हेऱ्यो भने चाहिँ हाम्रो बिजनेस हाउसेसेस, प्राइभेट सेक्टर्सहरू पनि काहीँ न काहीँ चाहिँ मोटिभेट नभएको जस्तो र आफ्नो डिसिजन्स र अपरेसनमा चाहिँ डेटा प्रयोग नगरेको भेटाएका छौँ. अनि अर्को ठुलो राज्यको चौथो अङ्ग भन्छौँ हामी मिडियालाई, तर मिडिया पनि एभिडेन्स बेस्ड रिपोर्टिङ, डेटा युज गर्ने कुरामा चाहिँ साह्रै नै कमजोर पाएका छौँ.
यसको कारण चाहिँ एउटा हुन पनि सक्छ दे आर सो मच पोलिटिकल एसोसिएटेड र लेस इन्ट्रेस्ट टु युज डेटा इन देयर रिपोर्टिङ सो अब यो त भयो हामीले वाट आर द पोलिटिकल इकोनोमी अफ द डेटा भने त्यस्तो हो भने चाहिँ डेटालाई सेन्टर स्टेजमा ल्याउनको लागि के गर्न सक्छौँ त भन्ने चाहिँ म मेरो अर्को स्लाइडमा मेन्सन गर्छु सो यसलाई हेऱ्यो भने चाहिँ वी हेभ टु वर्क थ्रु लाइक 6 स्टेजेस अफ दिस कपेसिटी फेडरल डेटा के अरे स्ट्याटिस्टिक्स सिस्टमको स्ट्रेन्थनिङमा चाहिँ 6वटा स्टेजमा काम गरौँ भन्ने भयो सो फर्स्ट वान इज अबाउट ब्रिजिङ द ग्याप So if we are talking about bridging the gap, then if you see the like slide over here, then you can see the core areas which talks about like 5 major data systems at the federal level. And then there is national surveys and some admin systems as well. And then the local systems that are working over there. So यो तीनटा लेभलमा चाहिँ हामी integrated approach को रूपमा काम गर्न सक्छौं भन्ने हो. So the next step would be, as I already mentioned, that to strengthen the capacity of the users, producers of this data, so that these systems function well. Then the third is about prioritizing the core system so that it is mutually benefit for both the federal systems and also the local systems. For example, 2021 ko census ko report aayepachi chai if the data could be disaggregated to the level of the wards, right, then those data could be highly used by the local governments. Ani sayad local government ko trust pani federal government sita badcha. Then the system works. That is what we definitely try to say. Then next is around like improving the admin data systems. That is the core thing that I have to say. In any data administration system or data ecosystem strengthening, if we have a better admin data system, then we don't have to do anything. Lots of data come from here. This morning in the keynote speakers presentations as well, we saw these things. But what is lacking in that one is like our approach is so much top-down driven. Even design is like that, and even the mentality is like that. So if we can have a balance between the top-down approach and then the bottom-up approach with giving some autonomy to the local governments, then that would be next area to move on. Then we definitely lack the national indicator framework for a standardization of the data, for the collection of the data, for the maintaining the quality of the data. So that is another thing that we can work on. And to do all these things, we talk about the data leadership, which is much more about building the capacity of these people in this ecosystem. So the next is around how to break the silos then. अब यति त गर्ने भनेर भन्यौं हामीले, तर त्यति भन्दा भन्दै पनि what we see at the ground is like there is the silos at the data system at the local level. So if you see that, then what happens if there is a data silo is there is no 360 view of any data at all. Even if we go to a local government, then one department doesn't know what the other department is doing, right? What the other department is producing or analyzing. So multiple times we see like the same effort being duplicated in other systems as well. So this creates a kind of hassle. So maybe that is why this morning one of the presenters was also talking about having unique ID for each individual so that every data of that person can be tracked, right? So here, we would like to talk about this data lake where all the data systems interact with each other. So this data lake needs to be in all the municipalities, which then prioritize the whole core systems. And for what to do with these systems, then we can refer to the earlier sets that I talked about, having like 5 core systems, then national layers, then the supporting the local data systems, local data ecosystems over there. So for doing all these things, of course, there has to be a data lake at the local government level, but what is also important is that there needs to be a federal policy and guidelines to operate, standardize all these data lakes so that this is beneficial both for the federal system and also for the localized system. And this is highly scalable as well. So then only like we can produce the interoperable nodes over here, and then it can link up to the user's end. So now I'm going towards the last slide of my
presentation, and that is about like, now we have already reduced the data silos. Now how to take it back into the practice. So to begin this slide, I would like to start with a proverb from a famous feminist, Judith Butler, who says, the act that one performs in a sense that has been doing on before or arrived on the scene. So basically it is saying that if you continue the institutionalization of data culture, demands, and practice, and the repeated actions, right, then from the decision makers, then it becomes a culture. So what we recommend is like to have all these things to reduce the data gaps and bringing data into the center stage. Then we recommend that there has to be the development of data-driven processes with evidence-based policy formulation, planning, monitoring at all stages. Then the plans will be well executed, and then the government and the citizen will come closer, and then that is what we call the shift in data culture, and that is what we call improving in data ecosystem. I'll end my presentation over here. Thank you. Thank you. Hello. Thank you, Sajanaji. र यसपछि हामीसँग दुईटा presentationsहरु छ. We will have two presentations, and then we'll go along with the remarks from our Honorable Suren Pandey sir and Biren sir as well. र त्यसपछि हामी केही क्वेशन्स आन्सर्सहरु लिन्छौं. सो यो सेसन अलिकति डिस्कसन भन्दा अलि फरक, डेटामा धेरै कुराहरु बुझ्न आवश्यक पनि छ र धेरै पर्सपेक्टिभलाई हेर्न पनि आवश्यक छ भन्ने विषयबाट यो सेसनलाई अलिकति फरक ढंगले हामीले गर्ने प्रयास गरेका छौं. सो अबको प्रेजेन्टेसन हामीले सजनाजीको प्रेजेन्टेसन डेभलपमेन्ट सेक्टरले कसरी डेटालाई हेरिरहेको छ भन्ने एंगलबाट, अब हामी प्राइभेट सेक्टरले डेटालाई कसरी हेरिरहेको छ प्रसन्न सरको प्रेजेन्टेसन हामी रिक्वेस्ट गर्छौं. प्रसन्न सर बेसिकली ग्रो बाइ डेटाको सीईओ हुनुहुन्छ र अलिकति डेटाको सेक्टरमा लामो अनुभव र आफ्नो एक्सपर्टिज हामी शेयर गर्छौं. मैले प्रसन्न सरलाई आफ्नो प्रेजेन्टेसनलाई रिक्वेस्ट गरे. प्लिज प्रसन्न सर. थ्यांक यू. On. धन्यवाद. Thank you. It's coming, I guess, sir. Okay. म आज इङ्ग्लिस नेपाली दुईटैमा बोल्छु र आजको यो विभिन्न टकहरू सुन्दा मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो. किन धेरै वर्षदेखि यो स्पेसमा काम गर्दा, चाहे इन्टरनेटको होला, चाहे अब लोकल गभर्नेन्सबाट होला, चाहे एजुकेसन सिस्टमबाट जस्तो काम भएको छ, त्यस्तै कामले गर्दा नै मैले आज जे भन्न सकेको छु त्यो भन्छु. अनि म आजको टकमा मेरो अनुभव, डेटाको अनुभव यहाँ अमेरिकामा विभिन्न इन्डस्ट्रीहरूमा भएको आधारमा भन्दैछु. म अहिले यो ग्रो बाइ डेटा भन्ने एउटा मार्केटिङ एनालिटिक्स कम्पनी रन गर्छु. त्यसको साथसाथै क्लिनिक वान भन्ने एउटा हेल्थ केयर एन्टिटी छ जाउलाखेलमा. त्यसमा पनि कसरी डेटाबाट चाहिँ हेल्थ केयर ड्राइभ गर्ने भन्ने किसिमको सोचबाट म्यानेज गरिन्छ. त्योभन्दा पहिला म डिटो हकाई भन्ने कम्पनी थियो धेरै वर्ष अगाडि, त्यसमा काम गर्थेँ. अहिले कोटिभिटी भन्छ. अनि अब विभिन्न नन प्रफिटहरूमा अरूमा पनि मैले काम गरेको छु. त्यसको अनुभवबाट सेयर गर्छु. मेरो प्रेजेन्टेसनमा म 3 किसिमको कुरा गर्छु. मेरो विचारमा एउटा डेटा ड्रिभन सोसाइटी कसरी बेनिफिट गर्छ हैन. अब हामी डेटाको एक किसिमको डेटा वेयर हाउसिङदेखि लिएर डेटा एनालिटिक्सको कुरा गऱ्यौँ, तर मैले एकदम एडभान्स युज केस डेटा कसरी प्रयोग गरेर चाहिँ डेटा इज द न्यू इलेक्ट्रिसिटी भने पनि, डेटा इज द न्यू फ्युल भनेपछि हाम्रो लाइफ कसरी चेन्ज हुन्छ भन्ने केही उदाहरण दिन चाहन्छु. त्यसले होपफुली अलिकति स्टिमुलेट पनि गर्ला र यो इन्डस्ट्रीलाई हेल्प पनि गर्ला. त्यसपछि कसरी चाहिँ डेटा इभल्भ गर्छ एज अ सोसाइटी, र मैले चाहिँ नेपालमा विभिन्न अङ्गहरू कसरी कुन स्टेजमा चाहिँ डेटा एभोल्युसनमा छ भन्ने पनि मेरो विचारमा सेयर गर्छु. र फाइनली यो एकदमै म्यासिभली ग्रोइङ इन्डस्ट्री हो. मलाई के लाग्छ भने इन्डिया जसरी ट्रान्सफर्म भयो, नेपाल पनि धेरै ट्रान्सफर्म हुन्छ डेटाले. त्यसको लागि के बोटलनेक छ र हामीले के गर्नुपर्छ जस्तो लाग्छ. एज अ गभर्मेन्ट, एज एन इन्डस्ट्री, एज अ नन प्रफिट, त्यसको बारेमा म के भन्छु. पहिलो कुरा
यो डेटा सोसाइटी किन हुने भन्ने नै बेसिक कुरा गरौँ न। यो नै इन्ट्रेस्टिङ लाग्छ मलाई। मेरो विचारमा डेटा सोसाइटीले चाहिँ हामीलाई खुसी पार्छ। हाम्रो एउटा डे टु डे प्रब्लम भनौँ न, ट्राफिकमा अड्किन्छ 1 घन्टा, गुगल म्याप्सबाट तपाईँलाई सबभन्दा सर्टेस्ट राउट कसरी जाने भन्छ। त्यो के हो? डेटा हो। डेटाबाट उसले मोडलिङ गर्यो, एडभान्स मोडलिङ गर्यो, यहाँबाट जाऊ भन्छ। मलाई नेपाल प्रहरीसँग सीमित साधन स्रोत छ। कुन ठाउँमा क्राइम हुन्छ त्यो ठाउँमा चाहिँ पुलिसहरू राखेर हामीलाई बेलुका हिँड्ने बेलामा सेफ बनाइदिन सक्छ होइन। त्यो पनि एउटा एडभान्स युज केस अफ डेटा हो। डेटा हामी राखिन्छ कहाँ क्राइम छ भन्ने, तर त्यो डेटा मात्र भएर के गर्नु? म के बुझ्न चाहन्छु भने काठमाडौँको कुन ठाउँमा कुन बेलामा क्राइम हुन्छ त्यहाँ बढी पुलिस हाल्यो भने त हामी सेफ हुन्छौँ नि होइन। उदाहरणको लागि पासपोर्टकै कुरा गरौँ न, किन लाइनमा बस्ने, किन लाइसेन्सलाई लाइनमा बस्ने? इमेल आउँछ मलाई, हामीसँग डेटा छ भने मेरो लाइसेन्स एक्सपायर गर्नलाई प्रसन्नजी तपाईँ जानुहोस् यहाँबाट लाइसेन्स लिनुहोस् भनिएला, त्यो पनि किन भन्नु? इमेल पठाउँ न। आजकल ई सेवा छ, म ई सेवाबाट चाहिँ मेरो लाइसेन्स चाहिँ रिन्यू गर्छु र म लुसुको लाएर 3 दिनपछि 5 बजे गएर म लिन्छु। किन लाइनमा बस्नु? यसले खुसी पार्दैन र हामीलाई? कसलाई मनपर्छ र त्यो लाइनमा बस्नलाई? डेटाबाट यस्तो फाइदा हुन्छ होइन। त्यसपछि भोटिङ नै भनौँ न, 2 दिनमा आउँछ नि रिजल्ट, 1 दिनमा आउँछ, 1 हप्ता 2 हप्ता किन कुर्नु पऱ्यो? यो बेसिक पब्लिक गुड हो होइन। डेटाले कसरी चाहिँ हामीलाई हेल्प गर्छ भने मैले उदाहरण दिन खोजेको। यो भएको पनि छ। अब यो अरू 2-4वटा उदाहरण दिन्छु जो नेपालमै भएको छ। भनौँ न अब पेन्डेमिकमा घर घरमा खानेकुरा आयो, एमाजोनले के गर्छ भने अझ मेरो घरमा के अरे साबुन सकियो भनेर उसले मलाई पठाइदिन्छ कि मैले सम्झिनु नै पर्दैन। डेटाबाट उसले कस्तो मोडलिङ गरेर मलाई किन टाउको दुखाइ, मलाई चाहिएको बेलामा आउँछ, मैले पैसा तिर्छु। त्यो हो नि त एउटा डेटाको एडभान्स युज केस। पठाओले मलाई गजब लागेको थियो कि मलाई जहिले पनि टाउको दुख्ने कि ट्याक्सीको मान्छेसँग झगडा गर्नुपर्ने। यति बेलुका के भन्थ्यो, म लान्न तपाईँको बानेश्वर भन्थ्यो कि मलाई झोक चल्थ्यो। अहिले त कति सही लाग्यो भने मलाई पठाओले बेलुका यतिवटा ट्याक्सी चाहिन्छ भन्दो रहेछ र मलाई हिजो बेलुका बालुडारबाट बानेश्वर जान 500 रुपियाँ भन्यो कि खुसी साथ तिर्दिएँ भने कति खुसी पार्थ्यो कि डेटा। त्यो डेटाले हो नि त। पठाओले कसरी मोडल गर्छ, कतिवटा चाहिँ ट्याक्सी चाहिन्छ भन्ने कुरा त उसले त इन्फर्मेसन डिमान्ड सप्लाई ब्यालेन्स गरायो नि। डेटाको एकदम एडभान्स युज केस हो के हो। र यो अघि भनेको कुराहरूको एभोल्युसन र हाम्रो सोसाइटी नै कसरी इभल्भ हुन्छ भन्ने यसले भन्छ। अब एउटा क्लिनिक 1 भन्नेमा संस्थामा इन्भल्भ छु, कसलाई भ्याक्सिनेसन कहिले चाहिन्छ भनेर त्यसले भनेर मलाई किन सम्झिनु पऱ्यो? मलाई डक्टरकोमा वर्षको एकचोटि जानुपर्छ भने फोन गरेर चट्टा आउनुहोस् भन्छ नि, अथवा घरमै पुऱ्याइदिन्छ। त्यो नै एउटा डेटाको युज केस हो होइन। र अरूहरू पनि छ। अब डेटाले चाहिँ सोसाइटीलाई एकदम वेल्दी बनाउँछ जस्तो पनि लाग्छ कि। हामीले अब आइएसपीको कुरा गऱ्यौँ। आइएसपीको डेटाबाट नि को चाहिँ सब्सक्राइबरलाई चाहिँ अझ हायर ब्यान्डविथ चाहिन्छ भनेर उसलाई अपसेल गरौँ न होइन। एउटा एनसेल एनटिसीहरूको लागि अझ हायर रेभेन्यू बनाउने एउटा मजाको तरिका हो। यसले चाहिँ फ्रड वेस्ट पनि धेरै कन्ट्रोल गर्छ होइन। कहाँ चाहिँ भुइँचालो के अरे बाटोमा चाहिँ त्यो पटहोल हुन्छ भनेर प्रिडिक्ट गरेर त्यसलाई टालिदिएर हाम्रो चाहिँ बाटो किन राम्रो नबनाउने? त्यो पनि एउटा डेटाको एडभान्स युज केस हो नि होइन। त्यसै गरी खानेकुरा चाहिँ कहिले सस्तो हुन्छ भने टाइम सिरिज डेटा हेरौँ न 1 वर्षको, र सबभन्दा सस्तो भएको बेलामा ल्याएर राखौँ र चाहिँ प्रयोग गरौँ, अथवा फ्युलको फोरकास्टहरू गरौँ। सो यो मैले यो धेरै नै अथाह युज केसहरू छ। तर हाम्रो सोसाइटी डेटा युज गरेर डेटालाई खालि स्टोर मात्र गर्ने होइन कि डेटा एनालिटिक्स युज गरेर हाम्रो नेसनल ह्याप्पिनेस कसरी इम्प्रुभ हुन्छ, हामी कसरी धनी हुन्छौँ र हामी कसरी खुसी हुन सक्छौँ र हेल्दी हुन सक्छौँ भन्ने मैले उदाहरण दिएको होइन। अब म एउटा नेक्स्ट के कुरा गर्छु भने मेरो विचारमा हामी एज अ डेटा सोसाइटी कुन स्टेजमा छौँ र कसरी चाहिँ म यो क्वेसन पछि चाहिँ कसरी छिटो पुग्ने त एडभान्स स्टेजमा भन्ने पनि टच गर्छु कि। सो मेरो विचारमा एउटा सोसाइटी चाहिँ एउटा इन्साइट्स ड्रिभन डेटाबाट चाहिँ जुन ज्ञान हुन्छ त्यो ज्ञानबाट चाहिँ इन्साइट्स ड्रिभन सोसाइटी हुन 4 स्टेजमा जान्छ जस्तो लाग्छ कि। अब पेपर ड्रिभन भनौँ होइन। अब प्रायः जस्तो सबै ठाउँमा पेपरबाटै लेखिन्छ होइन। तर मैले हाम्रो नेपालमा विभिन्न स्टेजमा अब डिजिटाइज धेरै भएको छ। म सेतोपाटीको उदाहरण दिएँ। एउटा सेतोबाजी भनेको डिजिटल प्लेटफर्म भयो। नेपाल सरकारकै कति कुराहरू छ। यो मेरो किताब पनि मलाई इन्ट्रेस्टिङ लागेको थियो, मलाई लेख्न मन लागेको थियो। त्यसले त डिजिटाइज गरिदियो नि। तर हामी के सोच्नुपर्छ भने राखेर मात्र हुँदैन क्या। जसरी सरकारी निकायमा गएर कागज मात्र राखेर मैले घन्टौँ लाग्छ खोज्नलाई, त्योभन्दा पनि मलाई त्यो डेटा प्रयोग गर्ने लेभलमा आउनको लागि हामी पुग्नुपर्छ कि। र मलाई त्यो पनि राम्रो देखेँ कि मैले
उदाहरणको लागि मैले अब हाम्रो यो आइआइडिएस छ एउटा, जसले डेटाबाट विभिन्न किसिमको इन्ट्रेस्टिङ कुराहरू गर्छ कि नेपालको ट्रेन्डको कुरा गर्छ होइन, अब पवर्टी कस्तो छ भन्छ होइन। त्यसपछि मलाई यो तथ्याङ्क विभाग होइन योजना आएको पनि राम्रो लागेको थियो कि उनीहरूले नेपालको स्ट्याटिस्टिकल विभिन्न डेटाबाट चाहिँ यस्तो भइरहेछ भन्ने कुरा गरे। सो यो चाहिँ के हो भने डिजिटाइजबाट डेटा बुझेर के गर्नुपर्छ भन्ने खालको त्यो ज्ञान निकाल्यो कि। अब त्यसको मेरो विचारमा अझ एडभान्स युज केस जहाँ चाहिँ कम्पनीज गुगल फेसबुकहरू पुगेको छ। गुगललाई के थाहा छ भने मेरो बारे सर्वहारा सबै थाहा छ, म काठमाडौँमा छु भन्ने थाहा छ, म बानेश्वरमा छु भन्ने थाहा छ, प्रसन्न ढुङ्गेल मेल भन्ने थाहा छ, उसको उमेर युथ भन्ने थाहा छ, उसको बच्चाहरू भन्ने थाहा छ र उसको आधारमा उसले रेकमेन्ड गर्छ कि होइन। र मलाई इन्ट्रेस्टिङली यो स्टेजमा चाहिँ हाम्रो 2-4वटा कम्पनी पुगे जस्तो लाग्यो, मलाई चाहिँ पठाउ पुगे जस्तो लाग्यो कि उसले हल्का होइन। सो हामी कसरी इभल्भ हुनुपर्छ जस्तो लाग्छ भने नि डेटाको एडभान्स युज केस जहाँ चाहिँ गुगल फेसबुक एमाजोन जस्तो छ, उसले हाम्रो बारे बुझेर हामीलाई रेकमेन्ड गर्छ र उसले मलाई डिलाइट गर्छ र उसँग म किन्न मलाई चाहिँ एकदम खुसी साथ उसले मलाई किनाउँछ कि। सो हामी यसरी सोच्नुपर्छ, एउटा इन्साइट्स ड्रिभन इकोनोमी हुन भन्छु है। त्यसपछि अब कसरी गर्ने त भन्दा मेरो विचारमा चाहिँ यसलाई चाहिँ हामीले अवेरनेसले एक्सेलरेट गर्छौँ। यो जुन प्रोग्राम छ यहाँहरूलाई धन्यवाद नै भन्नुपर्छ। यस्तो किसिमको कार्यक्रम गरेर यहाँहरूले ल्याएर डेटाको पावर के हो भनेर बुझाइदिनु नै एउटा ठुलो एउटा सोसल सर्भिस हो भन्छु। यस्तो खालको गर्नुपर्छ। मैले के भन्छु भने डेटाको बारे नेसनल टेलिभिजनमा आउन सक्छ नि त। 20 वर्ष अगाडि मैले इन्डियन टिभीमा देख्थेँ कि जब यो आइटी बुम हुने बेलामा मेबी 30 वर्ष अगाडि होला, नेपाल टिभीमा डेटा भने के हो भन्ने कुरा भन्न सकिन्छ। पडकास्टहरू हुनसक्छ जुन अहिले छ पनि होइन। त्यसपछि मलाई इन्ट्रेस्टिङ लाग्यो कि नेपाल क्लाउड मिटअप भन्ने ग्रुप रहेछ कि, यो फोरमहरू यो प्रोफेसनल्सहरूलाई ल्याएर नलेज सेयर गर्ने होइन। हाम्रो जस्तो संस्थाले पनि सानो किसिमले सहयोग गर्न खोज्छ होइन। अब यो हामीले यो गभर्मेन्ट स्कुलको टिचरहरूलाई सिकाएको थियौँ, त्यसको साथसाथै बच्चाहरूलाई सिकाएको थियौँ। अब हामी ग्राउन्ड लेभलमा छौँ। अब डियर वाकको लर्निङ इन्स्टिट्युट छ, कोही मान्छे जुम्लामा होला उसले हाई स्पिड इन्टरनेट छ भने उसले आफै सिक्न सक्छ नि त। त्यो यो इम्पोर्टेन्ट हो। अवेरनेसलाई चाहिँ सरकारले र हामी जस्तो कम्पनीहरू नन प्रफिटले पुस गर्नुपर्छ। अर्को मेरो के लाग्छ भने सरकारले एउटा सबैभन्दा ठुलो गर्न सक्छ चाहिँ डेटा एजुकेसनलाई पुस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। यो इन्डस्ट्री बुम भइरहेछ अहिले, नेपाल चेन्ज हुन्छ डेटाले, तर हामी जस्तो कम्पनीलाई सबैलाई होला जस्तो लाग्छ मलाई। ट्यालेन्टको अभावले साह्रै अप्ठ्यारो छ। सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने ट्यालेन्ट। फेरि भनिन्छ धेरै ट्यालेन्ट यो इन्डस्ट्रीमा आउँछ भनेर के, तर हामी हायर गरेर उसलाई चाहिँ काम गराउने बेलामा स्किलको मेजर इम्ब्यालेन्स के, त्यो उसलाई बेसिक कति कुराहरू गर्नै आउँदैन कि। सो समय सापेक्षिक डेटा एजुकेसन हुनु चाहिँ सबैभन्दा ठुलो, यसको सबैभन्दा ठुलो बोटलनेक मलाई यही लाग्छ है। त्यसको साथसाथै मलाई अर्को पनि के लाग्छ भने मैले डेटामा साइकोलोजी पढाए मान्छेले काम गरेर देखाएको छु कि है, कसैले चाहिँ कमर्स पढेर पढाएर देखाएको छु। हाम्रोमा भनौँ न डेटा ट्रेनिङ सेन्टर हुनसक्छ 6 महिना 1 वर्षमा। किन चाहिँ कलेज लेभलदेखि गर्नु पऱ्यो? कसैले साइकोलोजी पढायो होला, कसैले सोसल साइन्स पढायो होला, उसलाई 6 महिनाको ट्रेनिङ गरेर वर्ल्ड क्लास डेटा इन्जिनियर बनाउन सकिन्छ। हाम्रो ट्रेनिङ सेन्टर कलेजहरूले त्यो एउटा खालको ट्रेनिङ प्रोग्राम ल्यायो भने पनि म्यासिभली धेरैजनाले यसमा ट्रेन हुन्छ जस्तो लाग्छ मलाई। अर्को मलाई के लाग्छ भने डेटाको बारे चाहिँ कलेजदेखि नै एकदम डेडिकेटेड प्रोग्राम हुनुपर्छ। कम्प्युटर साइन्स, साइकोलोजी, स्ट्याटिस्टिक्स यस्ता कुराहरू होइन। र यस्तो पढेको व्यक्तिहरूलाई पनि इन्करेज गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। स्ट्याटिस्टिक्स पढेको मान्छेहरू गजब हुन्छ डेटाको लागि। कम्प्युटर साइन्स मात्र पढ्नु पर्दैन बाबा, इन्जिनियरिङ मात्र पढ्नु पर्दैन। यो चेतना भएर त्यस्तो मान्छेलाई पनि सिस्टममा ल्यायो भने मेरो विचारमा नेपाल चेन्ज हुनुको लागि चाहिँ 10 गुणा ट्यालेन्ट। अहिले 10,000 जना व्यक्ति होला, 1 लाख होला, यसलाई 10 लाख व्यक्तिहरू नेपालमा डेटा सेवी भनेर बन्यो भने यो देश चेन्ज हुन्छ। एकदम कन्फिडेन्स यो कुरा होइन। अब यसमा धेरै निकायहरूको मद्दत चाहिन्छ। अर्को कुरा इन्सेन्टिभले पनि हुन्छ के, यो ह्युमन साइकोलोजी हो। परह्याप्स मैले एमाजोनले गरेर देखाएको थिएँ कि 1 वर्ष 2 वर्ष अगाडि उसले अमेरिकामा सेकेन्ड सेन्टर ल्याउने भन्दाखेरि सबैलाई कम्पिट गरायो, ट्याक्स क्रेडिट दियो क्या उसले। उसले के भन्यो भने म त लाखौँ जब ल्याउँछु, तिमीलाई म करोडौँ ट्याक्स दिन्छु भनेर ट्याक्स इन्सेन्टिभ दियो। हामी किन डेटा ड्रिभन इकोनोमी हुन सक्दैनौँ? हामीले ट्याक्स क्रेडिटहरू पनि दिन सक्छौँ जस्तो लाग्छ कि। यस्तो इन्डस्ट्रीले पहिला गार्मेन्टको लागि दिएको थियो होला, हामी डेटा कम्पनीलाई किन नदिने? डेटा कम्पनी भने प्राइभेट मात्र भन्न खोजेँ होइन मैले, डेटा कम्पनीले त धेरैलाई सहयोग हुन्छ जस्तो लाग्छ मलाई होइन। अर्को कुरा हामीलाई साह्रै गाह्रो छ क्या काम गर्न। साँच्ची नै भन्ने भने म त नेपाली हुँ र म यो भन्छु,
कतिजना नन नेपालीहरू नेपालमा आएर चाहिँ डेटा कम्पनी सफ्टवेयर कम्पनी खोल्नु धेरै समस्या। किन यो दुःख दिनु? एउटा सजिलो पारिदिन सकिन्छ नि त। इन्डियामा त्यत्रो कम्पनी जान्छ, नेपालमा किन गाह्रो? नेपालीहरूले खतरा काम गर्छ भने यहाँ पनि त आउनसक्छ नि। तर त्यसको लागि एउटा वान डोर पोलिसी भन्ने हुन्छ कि काम गर्न एउटा ठाउँमा लगिदियो भने सजिलो हुन्छ नि हो, होइन? अर्को चाहिँ मलाई के पनि लाग्छ नि, यसको मेजर चाहिँ रिटर्न छ। संसारको सबभन्दा ठुल्ठुलो कम्पनी अहिले टेक कम्पनी छ, फेसबुक, एमाजोन, नेटफ्लिक्स, होइन? यसमा मेजर रिटर्न छ नि त हो। ब्याङ्कहरूले, क्यापिटल मार्केटले यसमा लगानी गर्यो भने यसको धेरै रिटर्न। यसको मैले अलिअलि देखाएको छु अहिले प्राइभेट इक्विटी कम्पनीहरूले नेपालमा यसमा इन्भेस्ट गरेर रहेछ। यसलाई चाहिँ दम दिनुपर्छ जस्तो लाग्छ मलाई, है? त्यसपछि अर्को मेजर विचारमा चाहिँ मलाई लाग्छ सानसानो कम्पनीले मात्रै यो सेक्टर ग्रोथ हुँदैन के। हामी कटेज इन्डस्ट्री मात्रै हुने हो भने चाहिँ यो हुँदैन। हाम्रो देशमा हाम्रो पूर्वाधार, हाम्रो नियमहरूले चाहिँ हजारौँ व्यक्तिहरूलाई हायर गर्ने खालको सिस्टम बनाउनुपर्छ के। हामीसँग अहिले काठमाडौँमा थाहा छैन मलाई 100, 1000 कतिवटा कम्पनी होला, 10,000 लाखौँ मान्छे काम गरे होलान् कि, तर घरमा बसेर के। त्यसले कहिले पनि अगाडि बढ्दैन कि। खास एउटा तपाईँको इन्फोसिस, टाटा, विप्रो जस्तो कम्पनी बनाउनलाई हाम्रो देशमा पोलिसी, हाम्रो देशमा सरकारी निकायबाट चाहिँ घरमा बसेर फ्रिल्यान्स गर्ने व्यक्तिलाई 0% ट्याक्स, र त्यही व्यक्तिले अफिसमा गयो भने 25% ट्याक्स भने कहाँबाट काम गर्छ त्यो व्यक्तिले? त्यस्तो खालको पोलिसी छ क्या हामीलाई। समस्या हाम्रो कम्पनीमा काम गर्ने राम्रो व्यक्तिहरू, सबैलाई म भन्छु राम्रो व्यक्तिहरू अरू घरमा बसेर काम गर्छ। ए बाबा, सबभन्दा राम्रो मान्छेहरू घरमा बसेर कसरी वर्ल्ड क्लास कम्पनी बन्छ? सबभन्दा ठुलो प्रब्लम हो त्यो। त्यस्तो किसिमको प्रब्लम चाहिँ सरकारी निकायबाट सल्भ भयो भने यो मेजर चेन्ज हुन्छ। म के भन्छु, मैले हाम्रो कम्पनी राखेँ, अरू पनि धेरै राम्रो कम्पनीहरू छ, हजारौँ व्यक्ति हुने कम्पनी होस् न, अनि नेपाल चेन्ज हुन्छ, है? म एउटा इन्डियाको भन्न चाहन्छु कि इन्डियाले 20 वर्ष अगाडि ट्रान्सफर्म एउटा न्यास्कम भन्ने सेन्टर खोलेको थियो क्या दिल्लीमा। हामीले दिल्लीमा अफिस खोल्ने बेलामा गएको थियौँ कि यस्तो सजिलो थियो त्यो बेलामा, आउनुहोस् गर्नुहोस् इन्डियामा खोल्ने भनेर, यति सजिलो। हामी त्यस्तो पोलिसी किन बनाउन सक्दैनौँ? त्यस्तो सेन्टर जसरी इन्डिया ट्रान्सफर्म भयो नि, डेटाले नेपाल ट्रान्सफर्म हुन्छ, तर हाम्रो दिमाग र त्यस्तै किसिमको चाहिँ पहल चाहिन्छ। अर्को कुरा म एउटा फाइनली अब एन्ड गरिदिउँ, होइन? यसले के गर्न सकिन्छ भने एकछिन कल्पना गरेर एन्ड गरौँ न एकैछिन। मेरो विचारमा चाहिँ डेटाले हामीलाई खुसी पार्छ। कसलाई चाहिँ त्यो ट्राफिकमा बस्नु मन लाग्छ, कसलाई लाइनमा बस्नु मन लाग्छ, होइन? सो हामीलाई यसले चाहिँ खुसी पारिदिन्छ। डेटा भनेको ज्ञान हो, एकदमै ज्ञान नै हो। यसलाई प्रयोग गऱ्यो भने हाम्रो लाइफ चेन्ज हुन्छ। यसले हामीलाई हेल्दी बनाउँछ, यसले हामीलाई वेल्दी बनाउँछ, यसले हामीलाई खुसी बनाउँछ। अर्को कुरा, यसले चाहिँ हामीलाई वर्ल्ड क्लास काममा गर्नलाई मद्दत गर्छ। हामी सबैको आफ्नो आफ्नो विशेषता छ कि। यो विशेषता भनेको कोही कोही हामी खतरा डक्टर होलाौँ, कोही कोही हामी खतरा फाइनेन्सको मान्छे होलाौँ। किन चाहिँ कुर्नु? हामीले घरमा बसेर अथवा आफ्नो लाइफमा मसँग 8 घन्टा छ, त्यो 8 घन्टाको बेलामा वर्ल्ड क्लास फाइनेन्स काम किन गर्न सक्दिनँ? म डेटाले गर्न दिन्छ र मैले गरेको देखेको पनि छु अरू देशमा। त्यसैले पनि मैले एकैछिन एउटा चाहिँ भन्न मन लागेको थियो। फाइनली म किन 4 कारण दिन्छु यो किन हुन्छ भन्ने कुरा र एन्ड गरिदिन्छु। पहिलो कुरा चाहिँ यो भइसक्यो, नेपालमा वर्ल्ड क्लास कम्पनीहरू छन्, है? हाम्रो जस्तो कम्पनी, कोटिबिटीहरू जस्तो कम्पनी कति छन् के, जसले चाहिँ वर्ल्ड क्लास प्रब्लम सल्भ गर्छ। यस्तो यो प्रिडिक्टिभ मोडलिङ, प्रिस्क्रिप्टिभ मोडलिङ भन्ने काम यही हुन्छ, यहीँको व्यक्तिहरूले। सो अरू पनि हुनसक्छ भन्छु कि म, त्यसैले पनि म गर्न सकिन्छ जस्तो लाग्छ। दोस्रो कुरा, ट्यालेन्टै छ यहाँ। ट्यालेन्ट धेरै छैन, समस्या त्यो हो, तर ट्यालेन्ट यहाँ छ। र नेपालीहरू संसारभरि छन् जसले चाहिँ यसलाई सपोर्ट गर्छन् र गर्छन् जस्तो लाग्छ कि। हामी अलिकति नेपालभन्दा बाहिर पनि सोच्नुपर्छ जस्तो लाग्छ कि। संसारभरिको नेपालीलाई र्याली गरेर कसरी गर्न सकिएला त यो भन्ने एउटा सोचौँ, होइन? फाइनली चाहिँ यसमा एकदम इन्ट्रेस्ट पनि छ, इन्भेस्ट गर्नु पनि इन्ट्रेस्ट छ। धेरैजना नेपालीहरूले नेपालमा कम्पनी खोलेका छन् अहिले, किन त गर्न सकिन्छ भनेर। मेरो पोइन्ट त्यो सानो 1-2 गरेर हुँदैन, ठुलो हुनुपर्छ र यसमा मेजर रिटर्न्स, है? फाइनली म एउटा एस्पिरेसन, म अलि एस्पिरेसनल मान्छे भन्छु। हामीले भिजिट नेपाल इयर भन्छौँ कि, वाइ नट 2030मा नेपाल बिकम्स अ डेटा ड्रिभन नेसन किन नभन्ने, किन एस्पायर नगर्ने? र हामी सोच चाहिँ हामी डेटा ड्रिभन कम्पनी हो, हामी डेटा ड्रिभन अर्थतन्त्र, एउटा डेटा ड्रिभन चाहिँ लोकल गभर्मेन्ट, फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट भन्नेदेखि लिएर सबै एउटा डेटा ड्रिभन मिसन बनायो भने हाम्रो जिन्दगी परिवर्तन हुँदैन र हामी खुसी हुँदैनौँ र। सो यही सोचका साथ धन्यवाद छ सबैलाई। धन्यवाद प्रसन्नजी। र उहाँको प्रेजेन्टेसन आई थिङ्क प्राइभेट सेक्टरले डेटालाई कसरी
डेभलपमेन्टसँग इन्टिग्रेट गर्न सकिन्छ, त्यसको डिफ्रेन्ट एस्पेक्ट्सहरू सेयर गर्नुभयो। म अब आजको तेस्रो प्रेजेन्टेसन र यसपछि म रिमार्क्स लिन्छु। तेस्रो प्रेजेन्टेसनलाई सलिना डङ्गोलजीलाई रिक्वेस्ट गर्छु। सलिनाजी, आइटी डिरेक्टर फर हाम्रो मोफागा सामान्य प्रशासन मन्त्रालयबाट, प्लिज। उहाँले चाहिँ सरकारी क्षेत्रमा अघि जुन सजनाजीले भन्नुभयो इन्टरअपरेबिलिटीको इस्युलाई लिएर अगाडि उहाँले आफ्नो प्रेजेन्टेसन राख्नुहुन्छ। सलिनाजी प्लिज। थ्याङ्क यू सर। यहाँ उपस्थित हुनको लागि सुवर्ण अवसर दिनुभएकोमा यस आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रेजेन्टेसन सेम डेटा इन्टिग्रेसन गभर्नमेन्टमा ई गभर्नेन्सको इम्प्लिमेन्ट गर्नको लागि के छ त भन्ने कुरा हो। यो विषयमा धेरै कुराहरू अगाडिको प्रेजेन्टरद्वयले राखिसक्नु भएको छ। गभर्नमेन्टको धेरै विषयहरू, त्यसको च्यालेन्जेसहरू होइन, त्यसको प्रब्लम्सहरू के हो, सबै कुरा आइसकेको छ। मेरो स्लाइडमा धेरै कुरा रिपिटेसन पनि हुनसक्छ र मोर यसमा चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्छु। के छ त गभर्नमेन्टमा के भइरहेको छ र किन हुन सकेको छैन, भयो भने चाहिँ कस्तो हुन्छ होला त होइन। यो सबैलाई कति खुसी लाग्छ होला डाटा इन्टिग्रेसन हुने हो भने गभर्नमेन्टमा, र गभर्नमेन्टले डाटा इन्टिग्रेसनमा काम गर्ने हो भने कति राम्रो हुन्थ्यो होला, सबैलाई कति सहज हुन्थ्यो होला होइन। सो आउटलाइन सिम्पल अगाडि आइसकेको छ। गभर्नमेन्टमा डेटा भनेको के हो त? इट्स सो सिम्पल भने सिटिजन्सको इन्फर्मेसनहरू, जुन पब्लिक पिपलहरू हुनुहुन्छ उहाँहरूको इन्फर्मेसन भयो है। सो एक्सपेन्डिचर यानि कि बजेटको इन्फर्मेसनहरू, सो एक्सपेन्डिचर हुन्छ, त्यसमा ट्याक्सको कुरा भयो होइन, अनि त्यसपछि रिभेन्यूको कुराहरू भयो, हेल्थको, ट्रान्सपोर्ट, एजुकेसन, सबै सब्जेक्ट्सहरूको या एरियाहरूको इन्फर्मेसन भनेको नै डेटा हो गभर्नमेन्टमा। सो डेटा इन्टिग्रेसनमा गभर्नमेन्ट कता छ त? सो डेटा इन्टिग्रेसन भनेको विभिन्न सेक्टर्सहरूको इन्फर्मेसनहरू चाहिँ जब कम्बाइन भएर एकै ठाउँमा आउँछ र एकै ठाउँमा आएपछि हामीले चाहिँ सिम्पल एउटा मोबाइल एप होस् या कुनै पनि इन्फर्मेसनबाट मेरो कहाँ के छ त भन्ने कुराहरू हेर्न सक्नु भनेकै एउटा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। डाटा इन्टिग्रेसनको मेन कन्सेप्ट नै यही हो जस्तो लाग्छ। यसको एकदमै जल्दो बल्दो इक्जाम्पल भनेको नागरिक एप हो। अहिले यसले 24वटा फिचर्सहरू एड गरिसकेको छ। यसमा लाइसेन्सको इन्फर्मेसन तपाईँले हेर्न सक्नुहुन्छ, एकाडेमिक इन्फर्मेसन हेर्न सक्नुहुन्छ, नागरिकताको इन्फर्मेसन हेर्न सक्नुहुन्छ होइन, पासपोर्ट भयो, यस्ता विभिन्न इन्फर्मेसनहरू चाहिँ नागरिक एपबाट चाहिँ हेर्न सक्नुहुन्छ मजाले। सो यो भनेको चाहिँ रिभोल्युसन पनि हो डाटा इन्टिग्रेसनमा। नागरिक एपले यो धेरै नै राम्रो काम गरिरहेको छ होइन। सो यो तपाईँले यसबाट धेरै इन्फर्मेसन पनि हेर्न सक्नुहुन्छ। सो गभर्नमेन्टमा धेरैवटा एप्लिकेसन्सहरू चाहिँ बनि नै रहेको छ, तर यी एप्लिकेसन्सहरू बन्ने क्रममा इन्टिग्रेसन नहुँदाखेरि सबैले दुःख पाउनु भएको छ। यानि कि सिम्पल इक्जाम्पल भनेको हामीले पासपोर्ट बनाउन जाँदाखेरि पनि बायोमेट्रिक इन्फर्मेसन दिन्छौँ, राष्ट्रिय परिचय पत्र बनाउन जाँदाखेरि बायोमेट्रिक इन्फर्मेसन दिन्छौँ, लाइसेन्स बनाउन जाँदाखेरि पनि बायोमेट्रिक इन्फर्मेसन दिन्छु। सबैलाई ओहो कस्तो यो सिस्टम त के बनाएको होला, यो गभर्नमेन्टले यस्तो खत्तम सिस्टम बनाएको छ भनेर हामीलाई गाली गर्नुहुन्छ, सराप्नुहुन्छ होइन। तर अब यसमा चाहिँ सबै सराप्ने भनेको आइटी पिपललाई नै होला होइन। सो तर हामी इन्भल्भ छैनौँ भन्ने कुरा पनि मेरो पछाडिको उसमा आउँछ। र अर्को भनेको चाहिँ कुनै पनि रुल्स छैन, रेगुलेसन छैन, हामी धेरै पछाडि छौँ है। यहाँ केही पनि बनेको छैन, हामीलाई फ्रस्ट्रेसन छ। पब्लिकले यानि कि प्राइभेटले चाहिँ गरेन भने चाहिँ हामी आफै पनि 80% गभर्नमेन्टको यो गरेन भन्ने कुरामा हामी आफै पनि फ्रस्ट्रेटेड छौँ। सो के छ त होइन, डाटा स्ट्याटस अफ डाटा इन्टिग्रेसन ग्लोबलमा त डेटा नै हो सबै कुरा। यी सरले भनिसक्नुभयो डेटा ड्रिभन छ कन्सेप्ट नै होइन। उबरमा भयो, पठाउमा भयो, हरेक कुरा एमाजोनमा भयो, सबै कुरा डेटामै छ। बिग डेटा कन्सेप्ट आइसक्यो, एआईको आइसक्यो, डेटा टुल्सहरू आइसक्यो, डेटा इन्टिग्रेसन टुल्सहरू आइसक्यो, भिजुअलाइजेसन। तर नेपाल कहाँ छ? कतै पनि छैन। पहिलेको ट्रेडिसनल एप्रोचमा छ पेपर यानि कि फिजिकल डकुमेन्ट्समै डिपेन्डेन्ट छ डेटा। सो अब नेपालको सङ्घीयता आइसकेपछि 3वटा सरकार छ, सबैलाई थाहा छ, प्रदेश छ, स्थानीय तह छ र सङ्घीय यानि कि 3 फेडरल 3टा छ। 3टैमा धेरैवटा सफ्टवेयरहरू बनिरहेको छ। एभ्री टाइम बन्छ, बनिएर आउँछ, एनुअली बन्छ, मन्थली बन्छ होइन, त्यो आफ्नो हिसाबले बन्छ। र फेडरलमा सबैलाई थाहा छ, पासपोर्टको छ, राष्ट्रिय परिचय पत्र भयो, सिभिल भाइटल रेजिस्ट्रेसन भयो, लाइसेन्सको भयो होइन, अनलाइन पिएससी एक्जामको भयो, यस्ता विभिन्न सफ्टवेयर एप्लिकेसनहरू छ, सबैलाई थाहा छँदैछ। प्रोभिन्समा पनि अनलाइन पिएससी छ, राजस्वको छ होइन, बजेटको छ। त्यस्तै गरी स्थानीय तहमा पनि राजस्वको, बजेटको यस्ता विभिन्न इन्फर्मेसन यानि कि सफ्टवेयरहरू छ, जुन चाहिँ अगाडि म्याडमले पनि प्रेजेन्ट गरिसक्नु भएको छ। सो एनुअली धेरै सफ्टवेयरहरू बन्छ होइन। ती सफ्टवेयरहरूमा एउटै ट्युआरको एउटै कामको सफ्टवेयर बन्छ।
के हुन्छ अगाडि एउटाले बनाएर गएको हुन्छ उसले सफ्टवेयरको युजर नेम पासवर्ड के हस्तान्तरण गरेको हुँदैन त्यो प्रवृत्ति नै छैन गभर्मेन्टमा नयाँ आउँछ उसलाई थाहा छैन अनि के भयो यहाँ त सफ्टवेयर बनेकै छैन यहाँ छैन रहेछ केही पनि छैन रहेछ होइन अब त फेरि नयाँ सफ्टवेयर बनाउनुपर्छ भने त्यही सफ्टवेयर त्यही काम वर्षौनी मन्थली विकली कति हुन्छ फेरि यो सफ्टवेयरहरू यति अब बिजनेसम्यान पनि आई डोन्ट नो प्राइभेट सेक्टरमा के छ 5 लाखमा पनि सफ्टवेयर बनाइदिन्छु भन्नुहुन्छ होइन 2 लाखमा पनि सफ्टवेयर बनाइदिन्छु भन्नुहुन्छ र बेच्नुहुन्छ अब हामी आइटी पिपल इन्भल्भ हुँदैनौँ र कतिपय नयाँ हुनुहुन्छ उहाँलाई आइडिया पनि हुँदैन सफ्टवेयर कस्तो हुनुपर्छ के क्राइटेरियाको हुनुपर्छ यसको स्ट्यान्डर्ड के हुनुपर्छ यसमा गभर्मेन्टले पनि रेगुलेट गर्न नसकेको अवस्था पनि हो त्यसले गर्दा पनि यसमा धेरै विकृतिहरू पनि आएको छ र यसले गर्दाखेरि के हुन्छ एक त बजेट नै बढी जाने भयो होइन डुप्लिकेसन हुने भयो अर्को डेटामा पनि डुप्लिकेसन हुने भयो एउटा इन्फर्मेसन वर्ष अनि कतिचोटि लिनु त पास्ट हिस्ट्री पनि आउँदैन सफ्टवेयर चाहिँ बनेकै छ डेटा कतै पनि छैन हो सो मेन कुरा भनेको यहाँ कहाँ छ भन्दाखेरि हामीले डेटालाई इम्पोर्टेन्सै दिएको छैनौँ गभर्मेन्टले हो डाटालाई इम्पोर्टेन्स दिन सकेको छैन होइन यसको प्रायोरिटी गभर्मेन्टले डाटालाई न त इम्पोर्टेन्स दिन सकेको छ न त प्रायोरिटी दिन सकेको छ तथ्याङ्क विभाग छ डेटाको लागि तर 10 वर्षमा एकचोटि जनगणना गर्छ त्यो बाहेक अरू डेटा छैन हामीलाई त डेटा विकली चाहियो डेली चाहियो मन्थली चाहियो तर यहाँ डेटाको बारेमा बुझेर त्यो डेटाको बारेमा एनालाइसिस गर्ने कोही पनि छैन सो यो पनि एउटा प्रब्लम छ अहिले अर्को नेसनल डेटाको रेकर्ड केही पनि छैन तपाईँले त्यो जनगणनाको नेसनल पोर्टलबाट हेर्न सक्नुहुन्छ धेरै वर्ष अगाडिको सर्टेन इन्फर्मेसन मात्र छ तपाईँ हेर्नुभयो भने खासै केही देखिँदा पनि देखिँदैन सो अर्को भने कम्युनिकेसन कसैलाई पनि छैन होइन अघि म्याडमले भन्नुभयो डिपार्टमेन्टमा गयो उसलाई सोध्यो उसलाई थाहा हुँदैन उसलाई सोध्यो उसलाई थाहा हुँदैन यो एकदम ट्रु हो कसैलाई केही कुराको इन्फर्मेसन नै छैन हामी आइटी हो भने सबैले भन्छ लास्टमा काम बिग्रिएपछि आइटीलाई थाहा छ भनेर भन्छ जबकि आइटीलाई त केही थाहा पनि हुँदैन सफ्टवेयर बनाएको छ पनि थाहा हुँदैन यस्तो भएको छ पनि थाहा हुँदैन के भएको पनि छ भने पनि थाहा हुँदैन लास्टमा बिग्रेपछि अरूले के भन्छ हामीलाई केही पनि थाहा छैन आइटीलाई थाहा छ जबकि आइटीलाई केही थाहा नै हुँदैन इन्फर्मै नरिकन गरेको काममा आइटीलाई कसरी थाहा हुन्छ होइन सो यसको अवस्था के हो त रिलायबल डेटा नै छैन हामीसँग भन्यो भने कुनै पनि सेक्टरमा कुनै पनि लेभलको अहिलेसम्मको भन्यो भने कुनै पनि केसमा रिलायबल डेटा हामीसँग छैन सो अर्को भनेको अझै पनि ट्रेडिसनल कन्सेप्ट चाहिँ हामी जता फर्म भर्न गयो भने सक्कल बमोजिम नक्कल सही छ भनेर साइन गरेर अनि त्यो डकुमेन्टलाई भेरिफिकेसनको आधार भनेको हाम्रो त्यही डकुमेन्ट छ स्टिल पनि छ हामी त ट्रेडिसनल एप्रोचबाट अगाडि जान सकेकै छैनौँ होइन डिजिटल सिग्नेचरको कन्सेप्टलाई हामीले इम्प्लिमेन्ट गर्न सकेकै छैनौँ अर्गनाइजेसन छ त्यो प्रायोरिटी कसले दिने न बजेट दिन्छ न प्रायोरिटी दिन्छ अब यो हाम्रो हुन्छ गभर्मेन्टको इन्टरनल प्रब्लम हो तर पनि पब्लिकमा यो कुरा पनि हामीले राख्न जरुरी छ होइन सो ओपन डेटा फ्रेन्डली कन्सेप्ट पनि छैन वेबसाइटमा गयो डकुमेन्ट खोज पिडिएफमा स्क्यान गरेर अपलोड गरेको हुन्छ कन्टेन्ट खोज त्यो सब्जेक्ट टाइटल पनि केही राखेको हुँदैन निर्देशिका छ भने निर्देशिका 1 छ 2 छ केही पनि हुँदैन होइन के खोज्ने त डेटा सो वी आर नट ओपन फ्रेन्डली अहिलेसम्म गभर्मेन्टमा त्यो ओपन फ्रेन्डली कन्सेप्ट आइसकेको पनि छैन सो अर्को भनेको रिसर्च एन्ड एनालाइसिसको एकदमै कमी छ होइन सो सिस्टम एउटा बनाउँछौँ योभन्दा अगाडि कस्तो सिस्टम बन्यो होइन के कस्तो काम भइरहेको थियो त्यसको हिस्ट्री पनि हेर्ने यहाँ कसैलाई फुर्सद छैन सफ्टवेयर बनाउनु पर्यो रिक्वायरमेन्ट छ झर्झट बनाऊ भने बजेट सकिनलाई यो असार सकिनलाई बनाऊ भने भन्छ यहाँ सफ्टवेयर होइन तर आइटी पर्सनको इन्भल्भमेन्ट कतै हुँदैन त्यो कुरा नि म भन्न चाहन्छु होइन सो अर्को भनेको चाहिँ एउटा सिस्टम बनाउनु थाल्यो अर्को सिस्टममा कसरी इम्प्याक्ट जस्तै हाम्रो पासपोर्ट बन्यो राष्ट्रिय परिचय पत्र बन्यो होइन बायोमेट्रिक हामीले दुईटामा दिन्छौँ भन्दाखेरि एउटाबाट इनपुट लिँदाखेरि अर्कोमा त्यसले कस्तो असर गरिरहेको छ भन्ने कुरा हाम्रो त्यो एनालाइसिस नै छैन कि हामी यहाँ धेरै पछाडि छौँ सो यो पनि अब ग्याप देखिन्छ डाटा इकोसिस्टम कन्सेप्ट त अब टाढाकै कुरा त्यो आएको पनि छैन होइन सेन्ट्रलाइज नर्म्स पनि छैन फ्रेमवर्क पनि छैन र कुनै डाटा सेयरिङ मेकानिजम पनि छैन कसरी सेयर गर्ने भन्ने कुरा के आइडिया पनि छैन युनिक आइडी हामी राष्ट्रिय परिचय पत्र युनिक आइडीको लागि त भनिरहेछौँ तर अहिले चाहिँ खास आइडी लिने मात्र काम भइरहेछ अब त्यसले कसरी काम गर्छ भन्ने कुरा त हाम्रो आउट अफ माइन्ड नै छ सो डाटा ड्रिभन प्लानिङ त पक्कै पनि छैन यो कुराहरू आइसकेको छ होइन सो डाटा एनालाइसिस र डाटा भिजुलाइजेसन कुनै टुल्सहरू पनि अहिलेसम्म बन्न सकेको छैन यो मैले सिम्पल कुराहरू मात्रै राखेँ यसमा म धेरै जाँदिनँ सो फिचर्स के हो त यानि कि डाटा इन्टिग्रेसन त भएन स्ट्याटसमा हाम्रो डाटा इन्टिग्रेसन केही पनि काम भएको छैन त भयो भने चाहिँ के हुन्छ त साँच्चै नै कति रमाइलो हुन्थ्यो होला होइन यसले हाम्रो गभर्मेन्टको मुख्य काम भनेको जनतालाई सेवा दिनु छ पिपल र गभर्मेन्ट बिच त यसको बोन्ड त धेरै राम्रो गर्ने भयो नि होइन सबै सुविधाहरू हातमै छ भन्ने कुरा त सबै इन्फर्मेसन कति रमाइलो गभर्मेन्ट भन्ने हुन्छ होला होइन सो कुनै पनि समयमा कुनै पनि बेलामा हामीले के गर्न सक्छौँ इन्फर्मेसन रिट्राइभ गर्न सक्छौँ सो अनि हामीले नेसनल डेटा पोर्टफोलियो चाहिँ इस्टाब्लिस गर्न सक्छौँ यो समयमा यतिखेर यो सेक्टरमा एग्रिकल्चरमा एजुकेसनमा इम्प्लोइमेन्टमा के भइरहेको छ कति डेटा छ भन्ने कुरा हामीले हेर्न सक्ने भयो अनि यसले चाहिँ मुख्य भनेको डिजिटल म्यानेजमेन्ट
गभर्नेन्स सिस्टममा पनि धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। डाटा इकोसिस्टम, ओपन डेटा, यसको अब इनिसिएसन हुनसक्छ। अर्को कुरा भनेको क्रिमिनल इन्भेस्टिगेसनमा यो कुराले पनि हेल्प गर्छ। डाटा इन्टिग्रेसनले गभर्मेन्टलाई एकाउन्टेबल बनाउन हेल्प गर्छ। ट्र्याकिङ सिस्टमहरू, इन्फर्मेसन रिट्रिभ गर्दा मेरो अब कुनै डकुमेन्ट छ कहाँ छ भने कहाँ गयो के भयो, जस्तै लाइसेन्स लिन जाँदाखेरि पनि तपाईँको लाइसेन्स एप्रुभ भएको छ, तपाईँको लाइसेन्स लिन आउनुहोस् भनेर मोबाइलमा इन्फर्मेसन आयो भने त हामीलाई कति सजिलो हुन्थ्यो होइन, टाइम पनि सेभ हुन्थ्यो, डाटा रिलायबल हुन्थ्यो, ट्रान्सपरेन्ट हुन्थ्यो, भिजुअलाइज गर्न हामीलाई धेरै सजिलो हुन्थ्यो। र कन्ट्रीको इकोनोमिक ग्रोथ र डेभलपमेन्टको लागि चाहिँ स्ट्राटेजिक प्लानिङ गर्न पनि धेरै रमाइलो सहज बनाउँथ्यो। र ट्रेडिसनल एप्रोचमा एकदम रिडक्सन हुन्थ्यो। फेरि त्यो पेपर लिएर सकल बमजिम नक्कल सही छ भनेर कुन ठाउँमा कति टाइम्स दिने क्या यो डकुमेन्टहरू होइन। एकचोटि भेरिफाई गभर्मेन्टको पोर्टलबाट एकचोटि छ यो फलानु व्यक्तिको भनेर भेरिफाई भएपछि यानि कि बायोमेट्रिक कुनै इनपुटबाट भेरिफाई भएपछि भेरिफाई भयो, डकुमेन्टबाट त भेरिफाई गर्न अब जरुरी छैन नि त होइन। सो यो त एकदम राम्रो पक्ष भयो। यस्तो भयो भने त धेरै राम्रो हुन्थ्यो। तर त्यही सँगसँगै च्यालेन्जेस पक्कै पनि छ। यो सबैभन्दा ठुलो विडम्बनाको कुरा पनि हो। गभर्मेन्टमा हामी आइटी पर्सन धेरै न्यूनमा छौँ होइन, ल्याक अफ आइटी म्यान पावर्स भनौँ। त यो फिगर चाहिँ म पढ्न चाहन्न, मलाई पनि एकदम लजास्पद हुन्छ यो फिगरहरू पढ्दाखेरि। तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा होइन, हामी एकदम थोरै नम्बर्समा छौँ। सो अर्को कुरा हामी नम्बर्समा त थोरै नै छौँ, तर एज वेल हामीलाई आइटीको बारेमा कुनै कामहरूको लागि त्यो बेलामा मात्रै समन्वय गरिन्छ जब काम बिग्रिन्छ, जब त्यहाँ त्यसको ओनरसिप लिने कोही पनि हुँदैन। मलाई थाहा छैन भन्दाखेरि कसले थाहा छ त भनेर आइटीले लास्टमा आइटीलाई ह्यान्डओभर गर्छ। सो कुनै पनि सफ्टवेयर राम्रो नहुनुको मेन रिजन भनेको एउटा आइटी म्यान पावरको इन्भल्भमेन्ट नहुनु पनि एउटा मेन रिजन हो। र अर्को भनेको चाहिँ गभर्मेन्टमा स्किल्ड, इफिसियन्ट, डेडिकेटेड एन्ड रेस्पोन्सिबल म्यान पावर त छँदै छैन। अब लोकसेवा एक्जाम दिएर आउनुपर्ने हुन्छ, फ्रस्ट्रेसन के छ, न स्यालेरी हुन्छ, न पैसा हुन्छ, न प्रमोसन फ्याक्टर्स हुन्छ, केही पनि छैन। त्यो भन्दा प्राइभेट सेक्टर्समा धेरै राम्रो छ होइन। सो हामी पनि फ्रस्ट्रेटेड छौँ एक हिसाबमा, के छ त हामीसँग पनि केही छैन, बट वी आर डुइङ समथिङ फर द गभर्मेन्ट। त्यो ठुलो खुसीको कुरा हो हाम्रो लागि होइन। सो अब अर्को भनेको ल्याक अफ प्रफिट डिफाइन्ड। जब हाम्रो त के हुन्छ, हामी जति पोस्टमा पुगे पनि हाम्रो काम के हुन्छ, मन्त्रीज्यू सचिवज्यू फलानुहरूको ल्यापटप बनाइदिनु समस्या आयो होइन, मोबाइल बनाइदिनु त्यो समस्या आयो, नेटवर्कमा प्रब्लम भयो, प्रिन्टरमा प्रब्लम भयो, सिम्पल हामीले गर्ने त्यति गर्ने। हामीले कहिले गर्छौँ त प्लानिङको कुराहरू? अफकोर्स हामी गर्दैनौँ, गर्न पनि सक्दैनौँ क्या। त्यो कुराहरूमा हामी यति बिजी हुन्छ कि कुन टाइममा गएर गर्ने र के भइरहेछ भनेको स्टडी गर्न पनि हामीसँग अफिसमा चाहिँ टाइम हुँदैन। अब त्योभन्दा ब्याकएन्डमा अब घरमा बसेर काम गर्ने मात्रै हो हामीले होइन। सो अर्को भनेको अब सबैभन्दा मेन रिलायबिलिटी अफ नेटवर्क कनेक्टिभिटी। कतिपय ठाउँमा त नेटवर्क कनेक्टिभिटी पनि छैन होइन, यो पनि एउटा समस्या नै हो, च्यालेन्जेस पनि हो। अब मोटिभेसन फ्याक्टर छैन, अपर्च्युनिटी पनि छैन गभर्मेन्टभित्र है। मैले फेरि गभर्मेन्टको पर्सपेक्टिभबाट मात्रै भन्दैछु यो कुरा चाहिँ। सो डिसिसन मेकिङ प्रोसेसमा चाहिँ एडमिनिस्ट्रेटिभ सेक्टरसँग हामी डिपेन्ड गर्नुहुन्छ। कुनै काम गर्नु पऱ्यो, ल यसमा यति बजेट, किन चाहियो यति बजेट, के कामको लागि चाहियो भनेर एउटा नेगेटिभ उनीहरूको रिमार्क्स हुन्छ। हाम्रो कुनै डिसिसनै हुँदैन, भनिहाल्यो सफ्टवेयर बन्न सक्छ, लास्टमा आएर चाहिँ यो कसलाई थाहा हुन्छ भन्दा आइटीलाई उसले ओनरसिप जबरजस्ती लिनुपर्ने, जबको त इन्भल्भमेन्ट पनि हुँदैन। लास्टमा कसले गर्दाखेरि काम बिग्रियो, आइटीले गर्दाखेरि। सो वी आर अलवेज ब्लेम फर द्याट। अनि अर्को भनेको चाहिँ हार्डवेयर इन्फ्रास्ट्रक्चरको त अब सफिसियन्ट पनि छैन। एनआइटिसी छ एउटा, अर्को चाहिँ स्ट्यान्ड गरेर छ डिजास्टर रिकभरी, त्यही हो। अरू खासै धेरै हाम्रो इन्फ्रास्ट्रक्चर पनि छैन र बजेट पनि आइटीमा खासै प्रायोरिटीमा राखिँदैन। अनि आइटी ट्रेनिङ पिपुल्सहरूलाई आइटी ट्रेनिङ कति पनि छैन। प्रशासनको लागि 6-6 महिनाको तालिम हुन्छ, हामी जब नयाँ गभर्मेन्टमा जान्छौँ हामीलाई तालिम पनि हुँदैन। 1 हप्ताको तालिम दिन पनि हामीले चाहिँ गराउनुपर्छ। सो यो कुरामा चेन्ज ल्याउन धेरै जस्तो हामीलाई पनि थाहा हुँदैन। हामीलाई पनि ट्रेनिङ चाहियो, अब डाटाबेसको चाहिन्छ, नेटवर्कको चाहिन्छ, सिस्टमको चाहिन्छ, विभिन्न सेक्टरहरूको तालिम चाहिन्छ। हामी त तालिम बिना त हामीले पनि त सिस्टम चलाउन सक्दैनौँ। तर यो कुरा बुझ्दिने गभर्मेन्टमा कोही पनि छैन, भन्दा पनि अब बुझ्दैनन्, यो आफ्नो ठाउँमा छ होइन। र विभिन्न म्यान पावर इभन बिचमा त हाम्रो आइटी म्यान पावर बिच को कतिखेर आयो कस्तो आयो भने हामीलाई पनि थाहा हुँदैन। त कोअर्डिनेसन ग्यापै छ। एलङ विथ आइटी म्यान पावर बिचको कोअर्डिनेसन हाम्रो विभिन्न तहमा डिपार्टमेन्ट्स मन्त्रालयगत जता पनि कोअर्डिनेसन ग्याप चाहिँ रहेको छ होइन। र अर्को भनेको चाहिँ हामी टोटली कन्सल्ट्यान्टमा डिपेन्डेन्ट छौँ होइन। आइटी पिपलको एब्सेन्समा गभर्मेन्टमा एडमिनिस्ट्रेसनको व्यक्तिहरूले चाहिँ कन्सल्ट्यान्ट हायर गर्छन्। अब त्यो बिजनेसको कुरा पनि होला, हायर गर्छन्, बिचमा काम हुन्छ, सकिन्छ होइन। अनि सोर्स कोड उनीहरूसँगै हुन्छ, एसएस उनीहरूसँगै हुन्छ, हामीलाई केही पनि थाहा हुँदैन। पछि गएर के हुन्छ, आइटी पर्सनले त यति कुरा पनि ओनरसिप लिएन, यिनीहरूले यति पनि काम गर्ने, जब कि हामीलाई केही थाहा पनि हुँदैन होइन। यो समस्या नै छ। अब कुनै पनि रुल्स रेगुलेसनै छैन, स्ट्यान्डर्ड फ्रेमवर्क छैन, डाटा सेयरिङ डाटा इन्टिग्रेसन रिलेटेड कुनै कुरै छैन। यो फिल्डमा त हामी सोच्न के जानु पनि सकेको छैनौँ होइन। GA 2.0 चाहिँ अभाइलेबल छ, तर यो खासै धेरै युज पनि हुँदैन। थोरै कम्पनीले बिग युआईहरू गर्दाखेरि आरएफपी या विभिन्न हाइस्ट बजेटको कामहरू गर्दा GA को एउटा पोइन्ट चाहिँ क्लज राखेको हुन्छ र त्यो अनुसार काम भयो भएन भनेर भेरिफाई गर्ने यहाँ मेकानिजम पनि छैन। र डाटा एस्पेक्ट रिलेटेड डिफ्रेन्ट रुल्सहरू बनाउन जरुरी नै छ।
होइन। मैले मेन्सन गरेको धेरै एस्पेक्ट छ, डेटा सेग्रिगेसन भयो, डेटा क्लिनिङ भयो, डेटा सेयरिङ, डेटा मिटर डेटाको डेटा प्राइभेसी, डेटा सेक्युरिटी, डेटा म्यानेजमेन्ट, डेटा स्टोरेज, डेटा कम्प्लायन्स, डेटा ओनरसिप, डेटा अडिट, डेटा भेरिफिकेसन, डेटा ओनरसिप, डेटा आर्काइभल, यी सबै कुरा अझ धेरै नै छ कि डेटामा गर्नुपर्ने। यी सबै कुरा अन्त रुल्स छ, रेगुलेसन छ, फ्रेमवर्कहरू, मेकानिजमहरू केही पनि बनेको छैन र यो बन्न जरुरी पनि छ होइन। अब किन चाहियो त डाटा इन्टिग्रेसन चाहिन्छ, यो भयो भने कस्तो हुन्छ नि हेऱ्यौँ, च्यालेन्जेस के छ पनि भनेर हेऱ्यौँ। अब साँच्चै डाटा इन्टिग्रेसन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ नेपाल र नेप्लिजलाई चाहिँ डेटाको माध्यमबाट चाहिँ बाइन्ड गर्छ होइन, युनाइट गर्छ। र हामीले डिजिटल फ्रेमवर्कको जुन गोल्स अब्जेक्टिभ छ, डिजिटल इनिसिएटिभ्सको जुन गोल्स एन्ड अब्जेक्टिभ छ होइन, यो अब्जेक्ट्सहरू हामीले एचिभ गर्न सक्ने भनेको केबाट हो भन्दा डाटा इन्टिग्रेसनको माध्यमबाट मात्रै हो। सो अर्को भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो मेरो पर्सनल भ्यू हो, एमओसिआइटी डिवाई जस्तो अर्गनाइजेसनले चाहिँ एउटा सहकारी रूपमा चाहिँ यसको लागि काम गर्नुपर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ लास्टमा के भन्न चाहन्छु भने होइन, डिवाई यदि हाम्रो डाटा इन्टिग्रेसन कन्सेप्ट इम्प्लिमेन्ट हुने हो भने अभियसली हाम्रो मेजर कन्सेप्ट भने गभर्मेन्ट एट होम एन्ड गभर्मेन्ट एट ह्यान्ड, यो चाहिँ हाम्रो मेजर अब्जेक्टिभ हो जस्तो लाग्छ। थ्याङ्क यू भेरी मच। धन्यवाद सलिनाजी। सो आई थिङ्क एउटा प्रेजेन्टेसन सिभिल सोसाइटीबाट, प्राइभेट सेक्टर र गभर्मेन्टको हामीले सुन्यौँ। अब हामीसँग वीरेन्द्र कुमार मिश्र सर हुनुहुन्छ, पूर्व डिजी डिओआइटीबाट र अहिले पनि नेपाल सरकार र धेरै पोलिसीमा पनि उहाँले आफ्नो रायहरू दिइराख्नु भएको छ र डिजिटल फ्रेमवर्क बन्दाखेरिको उहाँको लिडरसिप, उहाँको एउटा चाहिँ कुशल भनौँ न स्टुवर्डसिपमा डिजिटल नेपाल फ्रेमवर्क पनि बनेको थियो। डेटाका धेरै पाटो आएर हामी सरको रिमार्क्स लिउँ, म त्यसपछि फेरि हामी अनरेबल सरका आउँछौँ। सो प्लिज वीरेन्द्र सर हजुरबाट, र त्यसमा केही प्रश्नोत्तर लिन्छु। आजको हामी अलिकति सुन्नेमै हामी बढी फोकस गरेका छौँ, प्रश्न हामी लिने सक्छौँ। प्लिज सर, वीरेन्द्र सर। थ्याङ्क यू। तीनवटा सञ्जना महर्जनजी, प्रसन्न ढुङ्गेलजी र सलिना ढुङ्गेलजी तीनजनाले प्रेजेन्टेसन गर्नुभयो। अब त्यसमा चाहिँ अन्ततः त मलाई एउटै वर्ड भन्न मन लाग्यो, प्रसन्न ढुङ्गेलजी डेटा फर ह्याप्पिनेस होइन। वास्तवमा यो जति डिजिटल नेपालको हामी कुरा गर्छौँ र अहिलेको डिजिटलाइजेसनको कुरा गर्छौँ, त्यो सबै कुरा निर्भर छ डेटामै, र डेटा गभर्नेन्सै वास्तवमा ई गभर्नेन्स पनि हो र डिजिटल वर्ल्डको, डिजिटलाइजेसन वर्ल्डको हामीले बेसको रूपमा लिन सकिन्छ। यसमा उहाँहरूले जुन अहिले कुरा आइराखेको थियो, म उहाँ सलिना ढुङ्गेलजीबाट नै गएँ, किनभने जब डेटा इन्टिग्रेसनको कुरा आउँछ भने सबभन्दा पहिला डेटा स्ट्यान्डर्डाइजेसनको कुरा आउँछ। डेटा स्ट्यान्डर्डाइजेसनको कुरा जसरी भनौँ नि, अहिले अब 3 तहको सरकार हाम्रो छ, लोकल स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार, त्यो सङ्घीय सरकार। 3 तहमा जब डाटा हामी सेयरिङको कुरा गर्छौँ, इन्टिग्रेसनको कुरा गर्छौँ भने त्यो बेला पहिला डेटा स्ट्यान्डर्डाइजेसनको कुरा आउँछ। जसरी एउटा इक्जाम्पल मैले भने, यो भनौँ नि नगरपालिकाको कोड एउटै हुनुपर्छ नेसन वाइड, कुनै एउटा नगरपालिकाको कोड एउटै हुनुपर्छ। त्यस्तै अब वडाको कोड र अब यो सबै जुन कोड एउटा स्ट्यान्डर्ड हुन्छ त्यही कुरो गएर पासपोर्टमा, नेसनल आइडीमा, भाइटल रजिस्ट्रेसनमा र ड्राइभिङ लाइसेन्समा सबैतिर एउटै युज हुनुपर्छ। भोलि गएर ब्याङ्किङ सेक्टरमा पनि त्यही युज हुनुपर्छ केवाइसीको लागि। त्यस कारणले उहाँले जुन इन्टिग्रेसनको कुरा गर्नुभयो एकदम राम्रो कुरा गर्नुभएको छ। तर चाहिँ इन्टिग्रेसनको लागि सबभन्दा पहिला एउटा डेटा इन्डस्ट्रियलाइजेसनको लागि नीतिगत रूपमै नेपाल सरकारबाट यसको रेगुलेसन अथवा डाइरेक्टिभ्स केही तयार भएर लागू हुनुपर्छ। दोस्रो भनेको कुरो, अब डेटा जसरी आफै म प्रयोग गरेको भन्छु, जुन ह्याप्पिनेसको कुरा आएको छ उहाँको, जस्तै म बिहान यदि भजन सुन्छु भने बिहान भजन नै आउँदो रहेछ अटोमेटिक। त्यो त डाटा छ, कहीँ स्टोरेज छ, आर्टिफिसियल इन्टेलिजेन्सको युज भएको छ। दिउँसो गएर म कुनै अब टपिक, अब मतलब डिजिटल टपिक अथवा कुनै एजुकेसनको टपिक पढ्छु भने त्यही टपिक त्यही टाइममा आउँदो रहेछ। बेलुका सुत्ने बेला एउटा टपिक पढ्छु त्यही टाइममा। त्यो टाइम र के कुरो इन्ट्रेस्ट छ त्यो सबै कुरा को आधारमा, त्यो डाटाकै आधारमा युजर्सलाई ह्याप्पिनेस कसरी हुन्छ, सुविधा कसरी हुन्छ, उसलाई रिमाइन्ड गर्ने कुरो पनि यसले गर्छ। जुन कि
अब तर के छ कि यो चाहिँ अहिले घर घरमा मान्छेले युज त गर्छ डाटा, तर जुन डाटा चाहिएको छ त्यो डाटाप्रति अवेरनेस कस्तो डाटा युज गर्ने, कुन डाटा युज गर्ने। जसरी भनौँ नि अब डाटा जसरी भनौँ अब हामीले जुन अहिले पठाउको कुरा उहाँले गर्नुभएको थियो, अथवा इन ड्राइभरको कुरा छ, अथवा भनौँ सेयरिङको कुरा छ, यसमा त्यो कुरो चाहिँ हामीले अहिले युज गरिराखेका छौँ। अब उसमा चाहिँ जसरी कुनै एउटा लोकेसनको एकचोटि हामीले इन्ट्री गऱ्यौँ, सपोज गरौँ कुनै एरियाको कुनै लोकेसनको बुटवल पावर अथवा बिजुली बजार अथवा चाहिँ कालीमाटीको कुनै पार्टिकुलर ठाउँ एकचोटि इन्ट्री गरेपछि त्यसको रेकर्डमा मेन्टेन हुन्छ, अब गर्न साथ त्यहाँ देखाउँछ, ग्लोबल म्यापमा आउँछ, सुरुमा आउँदैन। यो भनेको डेटा एकचोटि दिएपछि त्यो डेटाको युज हो। अब यो यसरी चाहिँ हामीले हेर्दाखेरि जुन अब समस्या च्यालेन्जको रूपमा भनेर सबभन्दा अहिलेसम्मको कुरो आयो, एउटा त सिटिजन युजर्सलाई हामीले अवेरनेस र शिक्षा प्रदान गर्न सक्नु पर्यो। दोस्रो भनेको नेपाल सरकारको पनि यसमा ठुलो के दायित्व छ, जुन अब सबभन्दा ठुलो डाटा नै गभर्मेन्टको डाटा हुँदो छ। त्यो गभर्मेन्टको जति सिस्टम छ त्यसमा एकरूपता ल्याउनु पर्यो र सेयरिङ हुनु पर्यो। जसरी अब एक ठाउँमा यदि भनौँ नि, जबकि सेयरिङको काम त केही भएछ, नभएको होइन। जसरी कम्पनी रजिस्ट्रारमा यो कम्पनी दर्तामा जुन इन्फर्मेसन दर्ता हुन्छ त्यसैको आधारमा प्यान एलोकेट हुन्छ र त्यो डकुमेन्ट क्यारी गर्नु परेन। त्यसैको आधारमा पछि गएर ट्याक्स अफिस करदाता सेवा कार्यालयमा गएपछि दर्ता प्रक्रिया गरेपछि त यो फुल्ली अटोमेसन त होइन। अहिले अर्को कुरा म यही स्टलमै भ्रमण गर्दाखेरि वैदेशिक रोजगार विभागको सिस्टम भर्खर मैले चेक गरेको, त्यहाँ के छ कि यहाँहरूले जसरी भनौँ नि, त्यहाँ घरबाट नै एप्लिकेसन भर्न सक्ने अनलाइन र घरमै चाहे उसको पर्मिट पाउने, केही एकचोटि पनि जानु पर्दैन विभागमा, त्यस्तो सिस्टम तयार भइसकेको छ। सबै डकुमेन्ट भेरिफाई पनि अनलाइन हुन्छ। अब यस्तो खालको के हो त डाटा, त डाटा भनेको जस्तो पासपोर्टमा को डाटा उनीहरूले डाइरेक्ट क्याप्चर गर्छ भेरिफाई गर्नको लागि, त्यस्तै जुन एग्रिमेन्टको डाटा छ त्यो पनि भेरिफाई हुन्छ। त्यो डेटा भनौँ नि, डेटा हुनु बित्तिकै के हुन्छ कि हरेक डोर टु डोर अथवा अफिस टु अफिस अथवा हरेक भनौँ नि पहिला चेम्बर अफिस भनौँ न, हरेक शाखा टु शाखा जानु पर्थ्यो, त्यो जानु पर्दैन। यो एउटा इक्जाम्पल हो। अब यो घट्दै गएको अवस्था छ। तर अब यसपछि अर्को च्यालेन्ज के आउँछ कि डेटा प्राइभेसी र सेक्युरिटीको पार्ट आउँछ, होइन? डेटा सेक्युरिटी र प्राइभेसीको पार्ट आउँछ। यो कुरोलाई पनि अहिले नेपाल सरकारले राम्रोसँग एड्रेस गर्न सकेको छैन। जुन किन सूचना प्रविधि विधेयक अझ विचाराधीनै छ। साइबर सेक्युरिटी पोलिसी आयो, पास भएको छैन। साइबर सेक्युरिटी विधेयक पनि अहिले तयार भएको छ, मस्यौदा, त्यो पनि पास भएको छैन। हजुर, धन्यवाद वीरेन्द्र सर। म अब यहाँ माननीय सुरेन्द्र पाण्डे सरका हुन चाहेँ। सर, हजुर अर्थमन्त्रीको जिम्मेवारी पनि लिइसक्नु भएको छ र हजुरको डेटा इकोनोमिक्सको विषयमा पनि हामीले केही कुराहरू सुन्दै आइरहेको छौँ। अहिलेको अवस्थामा डेटालाई एउटा यो संवादको मुख्य बिन्दुमा ल्याउने हो भने चाहिँ हजुरको विचारमा पोलिसी र अबको बाटो चाहिँ के हुन्छ भनेर सरको हामी सरबाट सुन्न चाहन्छौँ। हजुर, थ्याङ्क यू। धन्यवाद। यो डिजिटल नेपाल हजुर, यो संस्थाले जुन 2 दिने यो कार्यक्रम गर्दैछ, त्यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले डेटाको महत्त्वको बारेमा विभिन्न कोणबाट प्रकाश पार्नुभयो। त्यसको लागि अब यसभन्दा अगाडि 3 जना वक्ताले जो प्रेजेन्ट गर्नुभयो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले बडो राम्ररी इनडेप्थ यसको प्रकाश पार्नु भएको छ। म त्यसलाई अर्को हिसाबले यहाँ आज उल्लेख गर्न चाहन्छु। यहाँहरूले डेटालाई केवल टेक्नोलोजीसँग मात्रै जोड्नुभयो, आइटीलाई। हजुर, र मैले चाहिँ कसरी हेरेको छु भने दिस इज द इकोनोमिक्स, यो अर्थशास्त्र हो। इन्टरनेट इकोनोमीको अध्ययन नभइकन अबको अर्थशास्त्र अगाडि जान सक्दैन। अहिले के भइरहेको छ भने डेटाहरूको खरिद बिक्री भइरहेको छ। सबैभन्दा ठुलो खरिद बिक्री अबको समयमा डेटाको हुनेछ। जोसँग डेटा छ त्यो धनी हुनेछ, जोसँग डेटा छैन त्यो गरिब हुनेछ।
त्यसकारणले डेटा चाहिँ यो केवल टेक्नोलोजीको कुरा मान्छेले यहाँ जो व्याख्या भइरहेछ त्यसमा मात्रै होइन, यो इकोनोमीको एकदमै ठुलो पार्ट हो। जस्तो मैले चाहिँ अलिकति ग्लोबल्ली हेर्दा के देखेको छु भने, जस्तो आइओटीको मात्रै 1999बाट यो आइओटी भन्ने प्रचलन सुरु भयो, इन्टरनेट अफ थिङ। विभिन्न सेन्सरहरू अहिले 2015मा 15.4 अरब चाहिँ सेन्सरहरू चाहिँ अथवा प्रयोगमा थियो भने 25मा पुग्दा 75 बिलियनभन्दा माथि जानेछ र यसबाट मात्रै विश्व अर्थतन्त्रमा $14 ट्रिलियन चाहिँ थपिनेछ, $14 ट्रिलियन। त्यसै गरी अब बिग डेटा चाहिँ 2005मा यसको चाहिँ प्रयोग हुन सुरु भयो। अहिले यति ठुलो चाहिँ स्टोर गर्ने क्षमता बढ्यो, अहिले धेरै जेट्टाबाइट चाहिँ स्टोर गर्ने क्षमता छ। 1 जेट्टाबाइट बराबर 1000 अरब गिगाबाइट हुन्छ। यो स्टोरिङ गर्ने क्षमता पनि अहिले बढिरहेको छ र हामीसँग त्यो चाहिँ डेटा सेन्टरहरूको प्रयोग, यसको विस्तार हुन सकेकै छैन। सानो हाम्रो हेटौँडामा छ, त्यो धेरै सानो क्यापासिटीको छ। यसले वार्षिक 30% आर्थिक ग्रोथ हुनेछ भनेर भनिरहेको छ, डेटा सेन्टरले मात्रै। अब एआई को प्रयोग चाहिँ 2008 देखि डिप लर्निङ, मसिन लर्निङको जुन आरम्भ भयो, 2030मा पुग्दा एआईले मात्रै $16 ट्रिलियन चाहिँ विश्व अर्थतन्त्रमा थप्छ भनिरहेको छ। त्यसकारणले यी त मैले केही कपल अफ इक्जाम्पल दिएँ। त अहिले चाहिँ यो डेटा भनेको चाहिँ इकोनोमी हो र अबको समयको किनबेच के हुन्छ भन्दा 19औं शताब्दीमा मान्छेहरूले, त्यस बेलाका उद्योगपतिहरूले वस्तु बनाएर बेच्थे, एक्सपोर्ट अफ गुड थियो। त्यस बेलाको पुँजीवादको मेन क्यारेक्टर एक्सपोर्ट अफ गुड थियो। 20औं शताब्दीमा एक्सपोर्ट अफ क्यापिटल भयो, पैसा निर्यात गर्न थाले र पैसा लगानी गर्न थाले। अब 21औं शताब्दी चाहिँ, यो 21औं शताब्दी भनेको चाहिँ डेटा क्यापिटलिजमको युग हो। अब डेटाको उत्पादन, डेटाको बिक्री वितरण, अब डेटा दलालहरू चाहिँ निस्किनेछन्, जग्गाको किनबेच गर्ने जस्तै। अब बिस्तारै मसँग किन्छौ भनेर आउनेछन्। भनेपछि यस्तो एउटा नयाँ इकोनोमीको जुन भेन्यू छ, यो भेन्यूलाई चाहिँ अब हामीले प्रयोग गरेर अब 21औं शताब्दी, खास गरी 2016 पछि यो विश्व चाहिँ आर्थिक फोरममा चाहिँ जर्मनका एकजना अर्थशास्त्रीले अब चौथो औद्योगिक क्रान्ति सुरु भयो। चौथो औद्योगिक क्रान्तिको मूल क्यारेक्टरिस्टिक नै अब डेटा हुनेछ भनेर उनले उल्लेख गरे। र डेटालाई नयाँ तेल पनि भनिन्छ। अहिलेको 21औं शताब्दीको तेल हो, अथवा चिप्सहरूलाई 21औं शताब्दीको नयाँ इन्धन हो जसले अगाडि लान्छ। म अहिले एउटा किताब पढ्दैछु, फाउन्डेसनल एआई, अर्थात् जब बिजुलीको आविष्कार भयो, बिजुली चाहिँ त्यस बेला एउटा टेक्नोलोजीको रूपमा हेरे मान्छेले, प्रविधिको रूपमा विकास भयो भनेर। पछि जीवनको एउटा अभिन्न अङ्ग बन्यो। जे गर्न पनि बिजुली चाहियो, घरमा बिजुली चाहियो, कारखानामा बिजुली चाहियो, सडकमा बिजुली चाहियो, अन्त बिजुली चाहियो। हरेक ठाउँमा बिजुली नभइकन कुनै कारोबार र धन्दा पनि नहुने भयो, व्यवसाय नहुने भयो। अब आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ यस्तै फाउन्डेसनल हुँदैछ, जो हरेक कुरामा बिजुलीको प्रयोग भएको जस्तै अब आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग हुनेछ भन्छ उसले केही समयपछि। त्यस हुनाले त्यतातिर यो डिरेक्ट भइरहेको हुनाले डेटाको मूल्य, प्रविधिसँग त यसको सम्बन्ध छ नै, तर सँगसँगै यो इकोनोमीको सबैभन्दा ठुलो भेन्यू हो। र यो भेन्यू चाहिँ कति महत्त्वपूर्ण छ नेपालीहरूको लागि चाहिँ भने, कहिलेकाहीँ हाम्रो देशमा चाहिँ नाकाबन्दी हुन्छ, यो डेटा चाहिँ ट्रान्सफर गर्न कुनै कसैको नाकाबन्दीले छेक्दैन। त्यस कारणले पनि यो हाम्रो देशको लागि सबैभन्दा ठुलो एउटा इन्कमको क्षेत्र हुन सक्ने सम्भावना छ, एउटा ठुलो एरिया हुनसक्छ। त्यस हुनाले मैले चाहिँ के हेरेको छु भने 4-5वटा एरिया जसले नेपालको अहिलेको अर्थतन्त्र माथि जान सक्छ। एउटा हो हामीहरू माथि जान सक्ने क्षेत्र भनेको हामीले बार भन्ने गर्छौँ, जस्तो पर्यटन होला। अर्को हाम्रो विद्युत निर्यातलाई सप्लाई गर्न सक्छौँ। जस्तो अहिले हामीले विद्युत सप्लाई गर्ने बित्तिकै इन्डियामा हामीले 39 मेगावाट हामीले लास्ट इयरदेखि बेच्न थाल्यौँ। अहिले हामीले 325 को थप चाहिँ अनुमति इजाजत पाएका छौँ, 352 भयो। अब अर्को सालदेखि यदि हामी अलिकति लार्ज स्केलमा अब हामीले बिजुली बनाएर 2-4 हजार 5 हजार मेगावाट बिजुली बेच्न सक्ने हो भने हाम्रो ट्रेड डिफिसिटलाई धेरै हदसम्म कटौती गर्न सकिन्छ।
एउटा हाम्रो एरिया हुनसक्छ जहाँ हामीलाई कम्पिटिटिभ बेनिफिट छ, किनभने हामीसँग पानी छ, अरूसँग छैन, हामीले प्रतिस्पर्धा गर्नै पर्दैन, अथवा त्यसमा हाम्रो चाहिँ सोल अथोरिटी हुनसक्छ। अरू ठाउँमा हामी प्रतिस्पर्धा गर्न गाह्रो छ। त्यसै गरी हाम्रो आइटीको एउटा एरिया हुनसक्छ जहाँ हामीले कम्पिटिसन गर्न सक्छौँ। हाम्रा नौजवानहरूलाई अघि यहाँले भने जस्तो नेपालमा आऊ, अब या आउटसोर्सिङबाट पनि काम गर्न सकिन्छ, दुनियाँको कुनै कुनामा बसेर पनि काम गर्न सकिन्छ, नेपालमा बसेर पनि काम गर्न सकिन्छ। त्यस कारणले अर्को एउटा एरिया हो। अहिले सामान्यतया आइटीमा मात्रै हामीले इन्भेस्ट गऱ्यौँ भने 2% GDP-मा ग्रोथ हुन्छ भन्ने छ। त्यस हुनाले यसले इकोनोमीलाई चाहिँ जम्प गर्नलाई पनि मद्दत गर्छ, त्यसतर्फ जानुपर्ने छ। अर्को हाम्रो पर्यटन क्षेत्र हो, अर्को हाम्रो चाहिँ के भने जडीबुटी आदि होला, जो नेपालको कच्चा पदार्थमा आधारित क्षेत्र हुनेछ। त्यस हुनाले यो डेटाले हाम्रो ट्रेड डिफिसिटलाई घटाउनको लागि, देशको इकोनोमीलाई माथि उठाउनको लागि पनि मद्दत गर्दछ। तपाईँहरूले ठिकै भन्नुभयो। त्यो ठिकै के भन्नुभयो भने डेटाको सबभन्दा ठुलो उत्पादक चाहिँ सरकार छ। मैले यसो हेरेँ, यति ठुलो चाहिँ के भने डेटा क्रिएटर चाहिँ सरकार रहेछ, नागरिकता छ, राष्ट्रिय परिचय पत्र छ। कोभिडमा मात्रै मान्छेले सुई लगाएको चाहिँ करोडभन्दा बढी मान्छेले गरे होला, कति ठुलो डेटा छ। सर्टेन पिरियड अफ टाइममा यत्रो धेरै मान्छेले जो भ्याक्सिन लगाएछन्, यसको पनि हामीले चाहिँ हेल्थमा चाहिँ के इम्प्याक्ट रहेछ, नेपालीहरूको चाहिँ कोभिडमा प्रतिरोध गर्ने क्षमता अरू विदेशी र नेपालको कति छ भनेर रिसर्च गर्ने हो भने यति ठुलो धन एउटा चाहिँ हामीले प्राप्त गरेका छौँ एउटा सर्टेन पिरियड अफ टाइममा। यस्तो डेटा सितिमिति पाइँदैन। अब त्यस्तै हामीले टेलिफोनको छ, बैंक छ, पासपोर्ट छ, अब सडक क्यामेराहरू छन्, गाडीका मालिकहरू त गाडीको चाहिँ दर्ताको छ, बिजुलीको चाहिँ छ, बिजुली युजर्सहरूको चाहिँ या पानीका युजर्सहरूको छ, चालक परिचय पत्र छ, जग्गाकै कारोबारहरू चाहिँ लाइसेन्स के अरे जग्गा धनी प्रमाण पूर्जा अब हामीले जम्मै डिजिटलाइज गरिसक्यौँ हैन। सबै व्यक्तिको अब हामी हेर्न सक्छौँ एउटै ठाउँमा बसेर। बजेटको छ, वृद्ध भत्ताको छ, कर्मचारीको डेटा छ, भनेपछि भाइटल रेजिस्ट्रेसन छ, वैदेशिक रोजगारीमा जाने मान्छेहरूको छ भनेपछि त सबभन्दा ठुलो डेटाको उत्पादक चाहिँ सरकार हो। यो बजार कसले चाहिँ प्राप्त गर्छ? यहाँहरूले नै हो, फेरि प्राइभेट सेक्टरले। सरकार आफै चाहिँ के भने त्यहाँ गर्न जाँदैन। जस्तो सरकारले के गर्छ भने बाटो बनाइदिन्छ, सडकमा दुकान थापेर होटल थापेर कमाउने को हुन्छ? जनता हुन्छ। त्यस हुनाले सरकारले खर्च गरेपछि जनता धनी हुन्छन्, जनताले चाहिँ सरप्लस गर्यो र सेभिङ गर्यो र इन्भेस्टमेन्ट गर्यो भने जनता धनी हुन्छन्। ठिक उल्टो हुन्छ। सरकार जति बढी खर्च गर्न सक्छ जनता त्यति धनी हुन्छ। सरकारले पोको पारेर कहिले पनि पैसा राख्दैन। तपाईँलाई जानकारी भइरहेको छु, म त अब अर्थमन्त्री, सरप्लसमा पैसा 1 पैसा पनि राखिँदैन। जति पैसा आउँछ त्यो अर्को वर्षको बजेटमा एलोकेट गरिन्छ। कहिले पनि यति चाहिँ जोगाएर राखौँ, 10 अरब चाहिँ 10 खरब हाम्रो राजस्व आउँछ, 5 खरबको बजेट एनाउन्स गरौँ न भन्दैन सरकारले। जति आउँछ त्यसकै चाहिँ उसले चाहिँ के भनेदेखि चाहिँ गर्छ। अझ त्योभन्दा बढी घाटा बजेट हामी जान्छौँ, ऋण लिएर पनि अरू गरेर पनि डेभलप गर्नुपर्छ भन्ने हुन्छ। त्यस हुनाले सरकारले खर्च गर्ने क्षमता पनि विगतमा भन्दा बढ्दो छ, ठुलो स्केलमा हामी गइ पनि रहेको छौँ। अबको भविष्य बिस्तारै यो सर्टेन पिरियड अफ टाइम यो वरिपरि अलिकति सङ्कट हामीलाई होला, तर म भविष्य के देखिरहेको छु भने उज्यालो देखिरहेको छु। भविष्य किन छ भन्दा मैले हेर्दा नै बहुदल आउँदा हाम्रो अझ अगाडि जानुहुन्छ, 2008 सालमा हाम्रो ट्याक्स चाहिँ 3 करोड 5 लाख उठ्याएको थियो, गएको चाहिँ असारमा जाँदा 10 खरबभन्दा बढी उठ्यो। 1 करोड गुणा चाहिँ बढी उठेछ, 1 करोड गुणा। भनेपछि कति मान्छेलाई के लागिरहेछ भने त्यो डेटाकै तपाईँले चर्चा गर्नु के पनि भएको छैन नेपाल भन्छन्, होइन। नेपाल एक्सप्यान्ड गरिरहेको छ, ठुलो भइरहेको छ, प्रगति पनि गरिरहेको छ। कमजोरीहरू पनि हाम्रा छन्, तर त्यसको बावजुद यो प्रगति गरिरहेको छ। यो प्रगतिको पाटो हेर्नुभयो भने त्यो पनि धेरै ठुलो छ। त्यस हिसाबले अबको दिनमा चाहिँ सरकारले केही कुरामा चाहिँ कोअर्डिनेट गर्नु पर्यो, या प्राइभेसीको पनि डेटा प्राइभेसीको कुरा छ। जस्तो डेटा चाहिँ के छ भने अघि नै मैले भने यो अघिल्लो 2टा भन्दा यो 21औं शताब्दीको डेटा क्यापिटलिजमको क्यारेक्टर फरक छ। पहिला चाहिँ साउ र मालिकको बिचमा सम्बन्ध हुन्थ्यो। साउले गलत गर्यो, तैँले मलाई तलब दिएनौ भनेर लड्न पाउँथ्यो। तर अहिलेको चाहिँ के भने 21औं शताब्दीले चाहिँ त्योभन्दा फरक गर्यो। जस्तो म फेसबुकमा चाहिँ इन्फर्मेसन राख्छु, केही फेसबुकमा लेख्छु, ट्विटरमा लेख्छु, इमेल गर्छु, अर्को गर्छु, त्यो डेटालाई कुनै एउटा कम्पनीले चाहिँ के एनालाइज गर्छ र मलाई के गर्छ भने तँ यो किन्छस् भनेर बेच्छ। त्यस हुनाले अहिलेको चाहिँ क्यापिटलिजमको क्यारेक्टर के भयो भन्दा अर्काको निजी अनुभवहरूको किनबेच गर्न थाल्यो। प्राइभेट एक्सपिरियन्सहरूको चाहिँ कलेक्ट गरेर त्यसलाई किनबेच गरेर प्रफिट गर्न थाल्यो। त्यस हुनाले यस्तो प्रफिटमा बढी मोनोपोलाइज पनि भइरहेको छ। ठुला र धनी र गरिबको बिचको अन्तर बढेर गएको छ। किनभने 2020 को मार्केट क्यापिटलाइजेसन मैले हेरेको थिएँ, विश्वका 7वटा धनी कम्पनीहरूको मात्रै $7,500 अरब रहेछ।
जो 100वटा देशको GDP भन्दा बढी छ। गरिब देशहरू गरिब हुँदै जाने, धनी देशहरू यो धनी र गरिब व्यक्तिको बिचमा मात्रै हैन, देशभित्रको देशहरूको बिचमा पनि धनी र गरिबको अन्तर बढेर गइरहेछ अहिले। आन्तरिक रूपमा धनी गरिबको बिचमा अन्तर भयो भनेर हामी भन्छौँ नि, होइन। विश्व स्तरमा धनी र गरिब देशहरूको बिचमा पनि ठुलो अन्तर भइरहेछ र उनीहरूले के उठाइरहेका छन् भने प्राइभेसीको कुरा चाहिँ सेक्योर्ड हुनुपर्छ। किन भन्दा यहाँहरूलाई जानकारी भइराखोस्, जर्मनीमा चाहिँ जर्मन चान्सलरलाई चाहिँ के भने को चाहिँ इन्फर्मेसन चाहिँ कलेक्ट गरेर चाहिँ अमेरिकाको कम्पनीले चाहिँ दुरुपयोग गरेर मुद्दा पर्यो। त्यस हुनाले आउँदा दिनहरूमा चाहिँ के छ भने यसलाई के पनि भन्न थालेका छन् भने यो डेटाले सत्ता पलट पनि गरिदिन्छ। तपाईँलाई कुनै निश्चित एउटा घटना तपाईँलाई म सुनाउँछु। 2008 मा चाहिँ यो चाहिँ के भने आइफोन आइसकेपछि जब एपहरू आयो त्यसपछि अब यो टेक्नोलोजीले चाहिँ काम गर्न सम्भव भयो। अनि यो के अरे ब्राजिलको एउटा चाहिँ नौजवान चाहिँ त्यसबेला फोटो खिच्दा रहेछन्, आफ्नो प्रेमिकासँग जे पनि फोटो राख्दा रहेछन्, नाङ्गा फोटाहरू पनि। 2018 मा जब उनी चुनाव लडे सांसदको, चुनावको 2 दिन अगाडि सबै ती नाङ्गा फोटाहरू बाहिर ल्याइदिएर अब के गर्छ भनेपछि मैले राजनीति हाफे भएर हात उठाएर भागे उनी। त्यस हुनाले कैयौँको राजनीतिलाई समाप्त पारिदिन सक्छ, देशको सत्ता पलट पनि हुन सक्छ। त्यस हुनाले यो डेटा प्राइभेसीको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। जस्तो सिङ्गापुरमा गल्ली गल्लीमा जाँदाखेरिमा पनि तपाईँ चाहिँ क्यामेरा पाउनुहुन्छ, तर त्यही कुरा अर्को देशमा छैन। त्यस हुनाले प्राइभेसीको मुद्दा ती देशहरूमा पनि चर्को रूपले उठ्याछ कि हाम्रो पर्सनल हिन्डुलको पनि डेटा लिएर बस्ने सरकार भन्ने जस्ता प्रश्नहरू पनि उठ्या हुनाले यसको बारेमा चाहिँ हामीले डेटा प्राइभेसीको कुरा पनि गर्नुपर्छ। सँगसँगै यसलाई प्रयोग गरेर मुनाफा कसरी गर्न सक्छौँ, देशको हितमा कसरी काम गर्न सक्छौँ, त्यो काम गर्नुपर्छ। र नेपालका सरकारका एजेन्सिजहरूको बिचमा कोअर्डिनेसन भएन भन्ने जुन कुरा छ सही कुरा छ। त्यसको लागि एउटा ऐनको जरुरत छ। किन हाम्रो काम भइरहेछ भने यी जम्मै कुरालाई इन्फर्मेसनलाई एउटा ठाउँमा ऐनले गाइड गर्नु पर्यो। जस्तो अहिले हाम्रो चाहिँ यो जस्तो अहिले भर्खरै राष्ट्रिय परिचय पत्र र पासपोर्टलाई लिङ्क गरेको छ, त्यसले राम्रो पनि गर्दो रहेछ। अस्ति मैले आफैले पनि राष्ट्रिय परिचय पत्र लिएँ, अनि त्यो चाहिँ पासपोर्ट लिन जाँदा उहाँहरूले के व्याख्या गर्नुभयो मलाई भने 2-3टा कुरा। एउटा यसले चाहिँ डुप्लिकेट गर्ने कुरा अन्त्य भएछ। कसरी अन्त्य भएछ भन्दा एउटा पासपोर्टबाट 275 कि कतिवटा चाहिँ के अरे एउटा नागरिकताबाट त्यति चाहिँ पासपोर्ट इस्यु भएर रहेछ एउटा नागरिकताबाट। अब ती एउटा सत्य हो, अरू सबै फेक हुन्, भेरिफिकेसन गर्ने कुनै आधार छैन। अहिले चाहिँ जो बायोमेट्रिक भन्ने बित्तिकै चाहिँ त्यहाँ जाने बित्तिकै एउटा भएपछि अरू बाँकी फेक हो भनिदिँदो रहेछ। अब यसले डुप्लिकेट गर्ने कुरालाई अन्त्य गर्दो रहेछ। अर्को के यसले चाहिँ फाइदा गरेछ भन्दा उस्तै चाहिँ केटाकेटीहरू चाहिँ जुम्लिया हुन्छ नि, भाइ दाजुभाइ दिदीबहिनीहरू, उस्तै भयो भने अनुहारमा चाहिँ उही भएपछि कहिलेकाहीँ चिन्न नसक्दा रहेछन्। जाँच दिन एउटाको सट्टा अर्को जाने परीक्षा हलमा। अब त्यो बायोमेट्रिकले के गर्दो रहेछ भने त्यसलाई अन्तर देखाइदिएपछि अब त्यहाँ पनि डुप्लिकेट गर्न कुनै चान्स हुँदो रहेछ। भनेपछि यसका केही फाइदा पनि छन्, यसका केही बेफाइदा पनि छन्। यो फाइदालाई प्रयोग गर्ने र सरकारी एजेन्सिजहरूको बिचमा समन्वय गरेर एउटा कानुन ल्याउने कुरामा यहाँहरूले पनि जो प्रश्न उठाउनु भएको छ, यहाँहरूको तर्फबाट पहल होस्, मैले चाहिँ त्यसमा सहयोग गर्छु। किनभने हाम्रो जो सरकारी सिस्टम कस्तो छ भन्दा म एउटा पार्टीको नेता पनि हुँ, त्यहाँ मैले भूमिका खेल्न पनि सक्छु, तर त्यति हुँदाहुँदै पनि हामीसँग कमिटी सिस्टम हुन्छ। म अर्थ समितिमा छु, पूर्व अर्थमन्त्रीको नाताले स्वाभाविक रूपमा मलाई त्यसमा बस भन्छन्। अब सञ्चारसँग सम्बन्धित चाहिँ समितिले यो ल्याउनुपर्छ अथवा मन्त्रीले ल्याउनु पर्यो, समितिमा जाने भयो। यहाँहरूले त्यसमा पहल गर्नुभयो, यहाँहरूको एजेन्सी संस्था मिलेर यो ऐन तुरन्त चाहियो भनेर चाहिँ यदि हामीलाई नै भेट्नुभयो भने पनि यसलाई पहल गरेर ऐनलाई ल्याउने र यसको सबै कोअर्डिनेट गर्ने र यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ भूमिका खेल्ने कुरामा मेरो सदैव तपाईँहरूलाई सहयोग हुन्छ। त्यसतर्फ पनि म तपाईँहरूसँग कमिट गर्न चाहन्छु। र नेपालमा अब गर्नुपर्ने कुरा के छ भने अहिले केही देशहरूले आर्टिफिसियल इन्टेलिजेन्समा हाई स्कुलदेखि शिक्षा दिन थाले। फिनल्यान्डले त प्राइमरी स्कुलबाट एआई पढाउन थाल्यो। हाम्रो देशका शिक्षा धेरै पछाडि छ। यदि शिक्षा अगाडि भएन भने कसरी हाम्रो टिचरको त्यो क्वालिटी नै छैन, अनि उसले पढा विद्यार्थी कसरी माथि जाने। इभेन चाहिँ भनौँ न, यहाँ अघि एकजना प्राइभेट सेक्टरको हाम्रो चाहिँ उपाध्यक्षले बोलेर जानुभयो, उहाँ जत्तिकै अर्को एकजना चाहिँ प्राइभेट सेक्टरको मान्छेले एक दिन मलाई भन्नुहुन्थ्यो, होइन सर म त बुझ्दिनँ, छोराहरू चाहिँ यो मोबाइलबाट पैसा पठाउने भन्छन्, हामी त पैसा गर्ने बानी कहाँ जान्छ यहाँ पैसा भन्नुहुन्थ्यो कि।
काठमाडौँको एकजना एकदमै धनी मान्छे कसरी पैसा जान्छ भन्नुहुन्थ्यो। त्यस हुनाले कयौँ मान्छेलाई एवारनेसको खाँचो छ, एउटा शिक्षाको खाँचो छ। त्यो शिक्षाको खाँचोलाई पनि पुरा गर्नको लागि तपाईँहरू जस्तो चाहिँ संस्थाहरूले काम गर्नुभयो भने त्यसले मद्दत गर्छ। तर एउटा राम्रो कुरा के हो भने जतिसुकै मान्छे नेपाली जान्दैन भने नेपालमा 1.5 करोडभन्दा बढी मान्छेले मोबाइल युज गर्छ। मोबाइल प्रयोग गरेर आफ्ना आफन्तलाई फोन गर्न जान्दछ भने अरू बाँकी काम पनि बिस्तारै उनीहरूले सिक्छन्। त्यो जान्दछन्, त्यो प्रयोग गर्ने कुरा चाहिँ बढ्दै जान्छ। त्यसमा ढुक्क भए हुन्छ। यो चाहिँ यो क्षेत्र साँगुरिने, खुम्चिने, तल झर्ने होइन, यो माथि जान्छ। त्यस हुनाले यहाँहरूले जुन इनिसिएट गर्नुभएको छ यसको लागि धन्यवाद भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद सर। सो मैले अलिकति मलाई यहाँ हाम्रो अर्गनाइजिङ टिमले पनि अलिकति समयको चाप पनि बढी गरेको छ र यसपछि हाम्रो अर्को सेसन एकदमै इन्ट्रेस्टिङ सेसन पनि छ। मैले अलिकति छोटो समराइज भनिन्छ जुन सूचना या जुन डेटा मसँग छ त्यो मलाई चाहना छैन, जुन चाहना छ त्यो उपलब्ध छैन, जुन उपलब्ध छ त्यो आवश्यक छैन, आवश्यक डेटा छँदै छैन भन्ने पनि एउटा डेटा प्याराडक्स भनिन्छ जस्तो लाग्छ होइन। सो अलिकति यो उपलब्ध, आवश्यकता, चाहना र चाहनापछि आवश्यकता र अलिकति छलफल त्यहाँ गयो। मैले यहाँ क्वेसनलाई केही थाँती राखेर हामी सबैजना वक्ताहरूको एउटा श्रम आयो। मैले अलिकति जस्ट 2टा अथवा 3टा पोइन्टमा यो फाइनल कमेन्ट पनि लिन चाहेँ। म सलिनाजीबाटै सुरु गर्न चाहेँ र म अन्तिम चाहिँ मानिजीमा आउनेछु। मैले के भनेको थिएँ 2टा अथवा 3टा पोइन्ट, डेटालाई सेन्टर स्टेजमा ल्याउनको लागि अबको रणनीति के हुनुपर्छ होला, अबको कार्यनीति के हुनुपर्छ होला, अबको जे भनिन्छ त्यसलाई अब रणनीति भनौँ, कार्यनीति भनौँ, या हामी जहाँ छौँ त्यहाँबाट हुन त अघि सरले, प्रसन्न सरले पेपर अनि त्यसपछि अन्डरस्ट्यान्ड र त्यसपछि त्यो प्रोडक्टिभिटीसम्म जानुभयो 4वटा, के हुन्छ होला। म सलिनाजीबाट सुरु गरेँ र यसलाई म यहीँ नै आजको यो संवादलाई पनि यहाँ नै कन्क्लुड गर्न जान्छु। सलिनाजी, म त्यसपछि सजनाजी आउन चाहन्छु। थ्याङ्क यू सर। छोटोमा है, हजुर 30 सेकेन्ड्स प्रब्लली। मैले चाहिँ धेरै म्यान पावरलाई नै फोकस गर्छु। फर्स्टमा चाहिँ गभर्मेन्टमा लज, रुल्स, रेगुलेसन जति छ ती कुराहरू बन्नुपर्छ। त्यसपछिबाट पुल बन्नु पऱ्यो। सफ्टवेयरमा कुन प्रोग्रामिङ टुल्सहरूको कुन पुल बन्ने, नेटवर्कमा कुन सब्जेक्टहरूको टुल बन्ने, सेक्टरहरूको टुल बन्ने, त्यस्तै गरी सिस्टममा भयो विभिन्न आइटीको सेक्टरहरूको पुल बनाउनु पऱ्यो। त्यो अनुसारको म्यान पावरको नम्बर इन्क्रिज गर्नु पऱ्यो होइन। र डिओआइटीको फङ्सन चाहिँ एउटा राष्ट्रिय स्तरमा जानु पऱ्यो। अब त्यसमा ब्रान्चेसहरू चाहिँ सफ्टवेयरको छुट्टै ब्रान्चेस, हार्डवेयरको छुट्टै ब्रान्चेस, नेटवर्कको छुट्टै ब्रान्चेस, डाटाबेसको छुट्टै ब्रान्चेसहरू, ओभरअल नेपालमा लोकल लेभलदेखि प्रोभिन्स लेभलमा हरेक ठाउँमा चाहिँ यसको हायरकी हुनु पऱ्यो। अनि त्यो कन्ट्रोल मेकानिजम सेन्ट्रली हुनु पऱ्यो। अब विभिन्न स्ट्यान्डर्ड्सहरू, डिरेक्टिभ्सहरूको बारेमा चाहिँ लोकल लेभल, प्रोभिन्स लेभल सबै लेभलमा चाहिँ कम्युनिकेसन गर्नु पऱ्यो। अनि टप लेभलमा पनि एउटा मेडिएटरले अब त्यो अनुसार कम्युनिकेसन गर्नु पऱ्यो होइन। सो यदि प्लस एज वेल त्यहाँ ट्रेनिङ पनि हुनु पऱ्यो, बजेट पनि हुनु पऱ्यो होइन, हार्डवेयर इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। अलमोस्ट यी सबै कुराहरू भयो भने अलमोस्ट इन्टिग्रेसनकोमा चाहिँ हामी धेरै नै अगाडि बढ्छौँ जस्तो लाग्छ। थ्याङ्क यू। आउन चाहेँ हजुर। म सजनाजी पछि फेरि यहाँ प्रसन्नजी आउँछु र त्यसपछि अन्तिम हजुरलाई समय। हजुर सञ्जनी अन छ होला? हजुर हजुर अन छ हजुरले एकचोटि। हजुर, मेरो विचारमा चाहिँ डेटालाई सेन्टर स्टेजमा ल्याउनु पऱ्यो भने मैले अघि पनि प्रेजेन्टेसनमा भने होइन, त्यो स्टेपको कुरा गराएको थिएँ मैले। 6वटा स्टेपमा चाहिँ सबभन्दा पहिला त डेटाहरूमा भएको जुन चाहिँ त्यो ग्याप्सहरू छ नि, डेटा सिस्टम्सहरूको बिचमा भएको ग्याप्स, त्यो ग्याप्सलाई हटाउनु पऱ्यो, त्यो पहिलो भयो। दोस्रोमा आएर चाहिँ कपासिटी स्ट्रेन्थनिङलाई नै म चाहिँ मेजर ठान्छु। अहिले भर्खर सुरेन्द्र सरले पनि भनिहाल्नु भयो, हामीसित ह्युमन क्यापासिटी नभएको होइन, तर सायद हामीले अन्डर एस्टिमेट गरिरहेछौँ, यिनीहरूले सिक्दैन गर्दैन भनेर। सो त्यतातिर चाहिँ बढी एफोर्ट लगाउनु पऱ्यो। म चाहिँ के कुरामा पनि अलि प्रयासरत छु भनेर भन्दा चाहिँ यो ब्याचलर लेभलको कोर्समा मात्र आइटी ल्याउने होइन कि, सायद त्यो प्राविधिक शिक्षाको तर्फ भने हामी सिटिभिटी जस्तो भन्छौँ नि होइन, सायद त्यस्तो लेभलमा पनि अब चाहिँ आइटीको जेनरललाई चाहिँ त्यहाँनिर उत्पादन गर्न थाल्नु पर्यो। त्यसपछि स्थानीय सरकारहरूमा अहिले हेऱ्यो भने चाहिँ अवस्था कस्तो नाजुक छ भने अब उपमहानगरपालिकासम्म पुग्ने बेलामा चाहिँ स्ट्याटिस्टिक्स अफिसरको रोल छ त्यहाँ होइन। तर कस्तो भइरहेको छ भने त्यो रोल भूमिका थाहा नभएको कारणले गर्दा त्यो दरबन्दीलाई समेत काहीँ चाहिँ अब वडामा पुगाइदिएको पनि केसेसहरू छ होइन। अनि अर्को चाहिँ अब आइटी अफिसर छ, तर आइटी अफिसरलाई चाहिँ कसरी प्रयोग गरेछ भनेर भन्दा कम्प्युटरको केबल बनाउने र होइन
के भन्छ कसको उहाँले अघि भनिहाल्नुभयो टेलिफोन बनाउने कसको के बिग्रेको यही मिलाउनेमा चाहिँ जिम्मेवारी छोडिदिएको छ। सो त्यो ह्युमन रिसोर्सेसलाई राम्ररी युज गर्नु पर्यो भनेर म दोस्रो भन्छु। त्यसपछि अर्को चाहिँ ठुलो यो डेटालाई सेन्टर स्टेजमा ल्याउने हो भने चाहिँ ठुलो टसल भनेको चाहिँ गभर्मेन्टहरू बिचको चाहिँ यो डेटाको बारेको इन्टरेक्सन नहुनु नै हो हैन। सो त्यो इन्टरेक्सनलाई चाहिँ बढाउनको लागि चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको बिचमा चाहिँ इन्ट्रेक्सनहरू जति सक्दो धेरै हुनु पर्यो। त्यसको बारेमा कस्तो डेटा प्रड्युस गर्ने, कस्तो डेटालाई चाहिँ कसरी प्रयोग गर्ने अनि कसरी प्रयोग गर्ने भन्ने। त्यसो भयो भने स्थानीय सरकारले चाहिँ मैले डेटा चाहिँ खालि के अरे केन्द्रीय सरकारलाई फिड गर्नलाई अथवा प्रादेशिक सरकारलाई फिड गर्नलाई मात्र प्रयोग गरेको होइन भन्ने हुन्छ। यो सँगसँगै एउटा लिगल फ्रेमवर्क त चाहियो नै हैन, चाहियो नै। अनि सँगसँगै चाहिँ अब के गर्नु पर्यो त भनेर भन्दा ठाउँमा चाहिँ पकेटमा चाहिँ डेटा लिडरसिपलाई चाहिँ जेनेरेट गर्नु पर्यो। सो यति नै भन्छु म चाहिँ अहिलेलाई। हजुर प्रसन्न सर। हजुर हजुर म तीनटा कुरा भन्छु। एउटा कुरा एउटा ठुलो मिसन लिनुपर्छ। जसरी हामीले 2020 भिजिट नेपाल इयर भनेको 2030 नेपाल डेटा इयर किन भन्न सकिँदैन र त्यही अनुसार सरकारी निकायदेखि सबैको फोकस भयो भने त्यो हुनसक्छ। एउटा कुरा मिसन। दोस्रो कुरा चाहिँ मेरो विचारमा डेटा ट्यालेन्टलाई 100 गुणा बढाउनुपर्छ। त्यो भन्नुको अर्थ जसरी डाक्टरले पेसेन्टलाई ट्रिट गर्छ डेटा डक्टर बनाउनुपर्छ, हामीले डेटा टेक्निसियन बनाउनुपर्छ। त्यो गर्नको लागि हरेक कलेजमा हुनुपर्छ, हरेक ट्रेनिङ सेन्टरमा हुनुपर्छ, लोकल ट्रेनिङ होला। त्यो भएर यो ट्यालेन्टलाई विशाल बढायौँ भने यो इनेबल हुन्छ। फाइनली मेरो विचारमा चाहिँ पोलिसी लेभलमा यो साइबर सिक्युरिटीको कुरा गरियो, डेटा इज द न्यू ओयल भनिन्छ। यो इनेबल गर्न र हो नै एमाजोन, फेसबुक, गुगल यत्रो हुनुको कारण त्यही कारणले हो। यदि हाम्रो सरकारमा त्यत्रो छ भने अहिले नै डेटा सिक्युरिटी, डेटा प्राइभेसीको नियम बनाइदिएर यसलाई इनेबल गरिदिने, कम्पनीहरूलाई सपोर्ट गर्ने इकोसिस्टम बनाउनुपर्छ। धन्यवाद प्रसन्न सर। म वीरेन सरका आउन चाहेँ र फाइनली म त्यसपछि हाम्रो माननीय सुरेन सरका आउनेछु। हजुर यो स्थानीय तहको डाटा केन्द्रसम्म ल्याउने त्यो वास्तवमा कस्तो छ कि संविधानले तिनै तहमा सेवा प्रदान गर्न भनिएको छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई। यो 5, 6, 7, 8, 9 सायद अनुसूची छ। त्यसको आधारमा छ। त्यसको आधारमा डाटा प्रोडक्सन गर्ने तिनै तहको काम छ र तिनैवटामा इन्टिग्रेसन चाहिन्छ र हरेकको सेयरिङ हुनुपर्छ र अन्तर सञ्चालन हुनुपर्छ र यसको लागि आवश्यकता छ तिनैवटाको संयुक्त रूपमा डेटा गभर्नेन्सको एउटा आर्किटेक्चर गभर्मेन्टमा हुनुपर्छ। धन्यवाद। धन्यवाद वीरेन सर। म फाइनली हाम्रो माननीय सुरेन सरका आउन चाहेँ र अलिकति नीति तहबाट पनि कसरी आउन सक्छ र त्यसलाई कार्य तहमा कसरी परिचालन गर्न सकिन्छ तहबाट हजुरको रेकमेन्डेसन चाहे सर। हजुर हस्, धन्यवाद। सबभन्दा पहिला त यहाँले सोध्नुभयो प्रश्नमा डेटामा पूर्वाधार चाहियो। पूर्वाधार भन्नाले खालि ऊ मात्र होइन, कानुन पनि पूर्वाधार हो। एउटा त यसको कानुनी पक्ष चाहियो। दोस्रो यसलाई चाहिने अरू प्राविधिक पूर्वाधार त्यसमा सरकारको लगानी गर्नुपर्छ। किनभने अघि नै चाहिँ मैले एउटा चर्चा गरेको थिएँ, सडक कसैले बनाउँदैन। संसारमा चाहिँ डोनाल्ड ट्रम्पले पनि सडक बनाएर हिँड्दैनन्। यहाँ कतिपय मान्छेलाई कन्फ्युजन के हुन्छ भने व्यक्तिले बनाएर हिँड्छ कि हुँदैन। देश बनाउने भनेको सरकारले नै हो, राज्यले हो। बाटो कसले बनाउँछ, रेलवे कसले बनाउँछ भन्दा सरकारले बनाउँछ। जतिसुकै जुनसुकै धनी भयो भने व्यक्तिले त्यो बनाएर हिँड्ने कहीँ देख्दिनँ म। त्यस कारणले पनि यसको पूर्वाधारको लगानी चाहिँ सरकारले गर्नुपर्छ। त्यसको लाभ भनेको जनताले गर्छन्। जनताको धन भने नि सरकारकै धन हो, त्यो ठान्नुपर्छ। किन जनता धनी भएको चाहिँ सरकारले बेखुसी मान्ने हाम्रो अहिलेको कतिपय प्रवृत्ति छ। किन भ्रष्टाचार या अरू जुन खालका समस्याहरू छन् त्यो जनताको धन भनेको राज्यको धन हो चाहिँ भन्ने कुरा स्वीकार गर्नुपर्छ। त्यसो हुने बित्तिकै के हुन्छ भने सहयोग गर्ने प्रवृत्ति चाहिँ बढेर जान्छ र पूर्वाधारमा सरकारले लगानी गर्नु पर्यो, कानुन र अरू पूर्वाधारहरूमा। अब अर्को चाहिँ यो इन्फोर्स गर्ने कुरा पनि जरुरी छ। हाम्रो जस्तो ठाउँमा अलिकति पुस गर्ने क्या। यो अघि उहाँले भन्दाखेरि म भन्नुभयो इकोनोमीमा चाहिँ डिमान्ड र सप्लाई साइड इकोनोमी भन्छन्। पहिला के भनिन्थ्यो भने अघिल्लो बेलामा डिमान्ड भएपछि मात्रै सप्लाई हुन्छ, डिमान्ड भएन भने किन सप्लाई हुन्छ। तर अहिले इकोनोमीको थ्योरीमा नयाँ चिज के भन्छन् भने यदि तपाईँले सप्लाई गरिदिनुहोस् त्यसपछि डिमान्ड आफै क्रिएट हुन्छ।
है द्याट इज द न्यू कन्सेप्ट अफ इकोनोमी पहिला डिमान्ड भएपछि मात्रै सप्लाई हुन्छ भन्थ्यो त्यो होइन जस्तो हाम्रो यहाँ के थियो भने मोबाइल फोन ल्याइदिनुहोस् मान्छेले किन्न थालिहाल्यो त्योभन्दा अगाडि के थियो भने माग भएन ल्याउने हो भन्ने तपाईँले बजारमा ल्याइदिनुहोस् न तब मान्छेले युज गर्न थाल्छ नि त्यस कारणले सप्लाई साइड इकोनोमी चाहिँ हामीले अलिकति इन्फोर्स गरिदिने हो भनेदेखि कयौँ कुराहरू त्यसले चाहिँ एउटा पोजिटिभ कुरा गर्छ अलिकति सुरुमा मान्छेको ह्याबिट बसाउनको लागि के गर्नु भने पुस गर्नुपर्छ इन्फोर्स गर्नुपर्छ त्यो काम र तेस्रो चाहिँ मैले यसपालि बजेट निर्माणमा पूर्व अर्थमन्त्रीहरूको मिटिङ हुने गर्छ सुझाव लिने गरिन्छ त्यसबेला मैले दुईवटा कुरा भनेको थिएँ एउटा तिमीले यो डाटा सेन्टर बनाऊ हैन त्यो आएको पनि छ बजेटमा दोस्रो चाहिँ कमसेकम कीर्तिपुरलाई या काँड सक्छौँ एउटा कलेजलाई भए पनि एक्सलेन्स सेन्टर बनाउन आर्टिफिसियल इन्टेलिजेन्सदेखिको पढाइ सुरु गरौँ जसले गर्दा हाम्रो एजुकेसनमा चाहिँ रिफ्लेक्ट होस् यो एजुकेसनमा रिफ्लेक्ट भएन भने चाहिँ किनभने सबभन्दा ठुलो चेन्ज जस्तो एउटा कुरा म यहाँहरूलाई भन्छु तपाईँ हामीले सबभन्दा ठुलो आफ्नो कमाइको ठुलो हिस्सा आफ्नो बाबुआमालाई गर्छौँ कि छोराछोरीलाई गर्छौँ छोराछोरीलाई गर्छौँ कि होइन किन गरेको बुढेसकालमा खुट्टा मिच्दिन्छ भनेर हो सायद होइन होला बाबुआमाको माया नभएर हो त्यो पनि होइन होला बाबुआमाको माया पनि छ छोराछोरी किन भन्दा द्याट इज द फ्युचर इन्भेस्टमेन्ट फ्युचर इन्भेस्टमेन्ट भएको कारणले हामी छोराछोरीलाई इन्भेस्ट गर्छौँ उसले के गर्छ गर्दैन हामीले त्यसप्रति कुनै अपेक्षा पनि गर्दैनौँ मनमा भए पनि त्यो अलग कुरा हो कि उसले गरेन भने हामी चित्त बुझाएरै बस्नुपर्छ परेन त्यस कारणले जब भविष्यमाथि हाम्रो लगानी हो भनेदेखि लगानी कहाँबाट सुरु हुन्छ भन्दा एजुकेसन इज द अहिलेको यो सबै हामी चर्चा जे गरिरहेका छौँ यो डिजिटल आदि यो त नलेज इकोनोमीको कुरा हो नि यदि नलेजमा इन्भेस्ट गर्नुहुन्छ आजकल कतिपय देशमा मैले के देखेँ भने हामी पहिला फी भन्ने गर्थ्यौँ स्कुलमा पैसा तिर्नु परेपछि महिनामा कलेजमा तिरेको पैसालाई फी भनिन्थ्यो आजकल के भनिन्छ भने योर इन्भेस्टमेन्ट भन्ने गरिन्छ फी भन्न छोडे त्यसैले योर इन्भेस्टमेन्ट भनिन्छ यदि तपाईँ एजुकेसनमा इन्भेस्ट गर्नुहुन्छ द्याट इज द इन्भेस्टमेन्ट रियल इन्भेस्टमेन्ट फर द फ्युचर त्यस कारणले यो इन्भेस्टमेन्ट चाहिँ शिक्षामा गर्ने कुराले नै हाम्रो देशको समग्र कुराहरूको परिवर्तन हुन्छ जुन देशले एजुकेसनमा इन्भेस्ट गरे त्यसले परिवर्तन गरे जस्तो साउथ कोरिया र चाहिँ यो इजरायलले चाहिँ R&Dमा उनीहरूको जिडिपीको 4% खर्च गर्छन् विगत 30 वर्षमा उनीहरूले 1000 टाइम्स उनीहरूको इकोनोमी माथि पुर्याए 1000 गुणा 30 वर्षको अन्तरालमा त्यस कारणले नलेजले ल्याउने चेन्ज भन्दा ठुलो अरू चेन्ज हुन सक्दैन यो कुरालाई ध्यानमा राखेर लगानी गर्नुपर्छ भन्ने ठान्छु म धन्यवाद सर सो मैले यसमा अलिकति यहाँ छोटो रूपमा यसलाई चाहिँ समराइज गर्ने प्रयास गर्दाखेरि प्रसन्न सरले भन्नुभएको एउटा भिजन लिन सकिन्छ कि एउटा नेसनल डेटा ड्रिभन नेसनको रूपमा 2030 अझै धेरै टाढा छ कि जस्तो लाग्छ मेरो अलिकति त्यसमा एउटा भनौँ न र अघि सजनाजी र त्यसपछि सलिनाजीले जुन कुरा राख्नुभयो 6वटा एउटा चाहिँ स्टेप्सहरू हामी डेटाको जुन डिफ्रेन्ट एस्पेक्ट छ त्यसलाई अलिकति गर्न सक्यो भने डिजिटल नेपालको जुन एक्चुअल रियलाइजेसन छ त्यसलाई अगाडि बढाउन सक्छ भन्ने कुरामा आयो सप्लाई ड्रिभन र अलिकति इम्पोज गरेर जान सकिन्छ भन्ने कुराहरू आयो पूर्वाधारको रूपमा कानुनी पूर्वाधार र अलिकति भौतिक पूर्वाधारको कुरा पनि आयो र यसमा इन्भेस्टमेन्टको कुराहरू इम्पोर्टेन्ट रूपमा आएको छ सो एउटा समग्र रूपमा भन्दाखेरि डिजिटल नेपाल लेखिँदाखेरि त्यसका 3 इनेबलरलाई एकदम स्पष्ट रूपमा आइडेन्टिफाई गरेको थियो डिजिटल इन्फ्रास्ट्रक्चर एन्ड कनेक्टिभिटी डिजिटल ट्यालेन्ट स्किल एन्ड वर्कफोर्स र तेस्रो चाहिँ डिजिटल एन्टरप्रेन्योरसिप र पब्लिक प्राइभेट पार्टनरसिप एउटा पाटो जुन सम्भवतः अहिले धेरै तड्का रूपमा नेपालमा देखिएको छ त्यो भनेको डेटा र डेटाको ग्याप र त्यसले पार्ने प्रभाव र आजको यो संवाद आजको यो डिजिटल नेपालमा चाहिँ अलिकति हामीले त्यो डिजिटल नेपाललाई रियलाइज गर्न सकिन्छ भने डेटालाई अब हरेक दिनको छलफल र हरेक दिनको कार्यमा ल्याउनुपर्छ र अघि सञ्जनाजीले भन्नुभएको थियो सम्भवतः त्यो बानी कसरी बन्छ डेटा हाउ डज इट बिकम्स अ ह्याबिट इज इम्पोर्टेन्ट भन्ने कुरा आई थिङ्क द्याट इज वाट इज इम्पोर्टेन्ट र यो आज संवादलाई म यहाँ नै कन्क्लुड गर्छु र यहाँ सबै सम्मानीय हाम्रो प्यानललाई धन्यवाद दिँदै म फोरम चाहिँ अब समाजीलाई हस्तान्तरण गर्छु समाजी प्लिज
धन्यवाद निकै नै फलदायी सेसन थियो डेटा ग्याप्स ब्रिङिङ द डेटा इन्टु द सेन्टर स्टेज डेटालाई सेन्टर स्टेजमा ल्याउनको लागि हामी कहाँ चुकिरहेका छौँ हाम्रो संयन्त्रहरूको के भूमिका रहन्छ भन्ने कुरामा यो छलफल केन्द्रित थियो डेटा किन चाहिन्छ डेटाबेस सिस्टमले कसरी आम मानिसको जीवन सहुलियत बनाउँछ जीवनलाई सहज बनाउँछ भन्नेमा छलफल केन्द्रित रह्यो डेटा सोसाइटीका फाइदा बेफाइदा लगायतका कुराहरू र यो छलफलका वक्ता प्रेजेन्टर र सहजकर्तालाई टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुका लागि म राजन लम्सालज्यूलाई अनुरोध गर्न चाहन्छु चेयरपर्सन आइसिटी फाउन्डेसन नेपाल आजको हाम्रो यस सत्रका वक्ता मुख्य वक्ता हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यू उहाँलाई म टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुका लागि म राजन लम्सालज्यूलाई अनुरोध गर्न चाहन्छु यसै गरी हामीसँग फर्मर डिजी डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी जोइन्ट सेक्रेटरी गभर्नमेन्ट अफ नेपाल वीरेन्द्र कुमार मिश्र पनि हुनुहुन्थ्यो उहाँलाई पनि म टोकन अफ अप्रिसिएसन वितरणका लागि अनुरोध गर्न चाहन्छु राजनज्यूलाई र हामीसँग हुनुहुन्थ्यो सजना महर्जन अमात्य डाइरेक्टर अफ प्रोग्राम डेटा फर डेभलपमेन्ट द एसिया फाउन्डेसन उहाँलाई पनि टोकन अफ अप्रिसिएसनका लागि अनुरोध गर्न चाहन्छु यसै गरी हामीसँग हुनुहुन्थ्यो प्रसन्न ढुङ्गेल सिइओ ग्रो बाई डेटा उहाँलाई पनि टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुहोला र हामीसँग हुनुहुन्थ्यो मिस सलिना डङ्गोल आइटी डिरेक्टर सङ्घीय मामिला मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट र यो सत्रका सहजकर्ता हुनुहुन्थ्यो हेमलाल श्रेष्ठज्यू आइसिटी स्पेसलिस्ट र हल बाहिर कोही हुनुहुन्छ भने कृपया हलभित्र प्रवेश गरिदिनु होला एकदमै रोचक सेसन रहेको छ अबको क्रममा र धन्यवाद राजनज्यू सम्पूर्ण वक्ता सहजकर्ता र प्रेजेन्टरहरूलाई एउटा फोटो सेसनका लागि पनि अनुरोध गर्न चाहन्छु सँगसँगै हल बाहिर कोही महानुभावहरू हुनुहुन्छ भने हलभित्र आइदिनु होला अबको अर्को सेसन रहेको छ फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटी थ्याङ्क यू सो मच सबैजनालाई आजको हाम्रो सेसन चौथो सेसन हो संवाद सेसन अन्तर्गत फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटी लगानीका लागि एउटा ठुलो आधार बन्न सक्छ विद्युतीय अर्थतन्त्र भन्ने विषयमा केन्द्रित रहेर हाम्रो छलफल अगाडि बढ्छ र भनिन्छ कि विद्युतीय अर्थतन्त्रले व्यवसायलाई तीव्रता दिन्छ पारदर्शिता विकास गर्छ प्रोडक्टिभिटी बढाउँछ प्रतिस्पर्धा अझै बढाउँछ र नेपालमा भने जतिको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आइरहेको छैन त्यसका लागि के बाधक छ त हाम्रा संरचनाहरू बाधक छन् कि हामी डिजिटल ट्रान्सफर्मेसनमा गएका छैनौँ कि यिनै सेरोफेरोमा अबको सेसन केन्द्रित रहनेछ र यो सत्रका मोडरेटर हुनुहुन्छ मनिष झा फ्याक्स नेपाल रिसर्च एन्ड एनालिटिक्सका तर्फबाट कृपया अगाडि आइदिनु होला सम्भवतः मैले उहाँलाई आउनु भएको छ स्वागत छ उहाँको सानो प्रेजेन्टेसन रहेको छ त्यसपछि म अरू प्यानलिस्टहरूलाई र यस सत्रका चेयरलाई पनि आमन्त्रण गर्नेछु सुरुवातमा मोडरेटर मनिष झाका तर्फबाट एउटा सानो प्रेजेन्टेसन फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटी धन्यवाद धन्यवाद समाजी नमस्कार सबैजनालाई र थ्याङ्क यू अर्गनाइजरलाई मलाई यो मौका दिनुभएकोमा यो मैले अरू विगत सेसनहरूभन्दा अलिक फरक यसमा के प्रयास गरेको छु भने पहिला हामीले कन्टेक्स्ट सेटिङमा नेपालमा अहिले डिजिटाइजेसन वा डिजिटल इकोनोमीको अवस्था कस्तो छ भनेर त्यो एउटा केही स्लाइडहरू हामीले कम्पाइल गरेको छौँ केही इन्फर्मेसन त्यस पश्चात म यहाँ वक्ताहरूलाई बोलाउने छु अहिले हामीले जस्तै नेपालमा चाहिँ एफडिआई इन आइटी सेक्टर अहिलेसम्म हेर्दै गर्दाखेरि हाम्रो जति इन्भेस्टमेन्टहरू आइराखेको छ त्यसमा 3000 मिलियन वा यसमा योभन्दा पनि यतातिर हामीले हेऱ्यौँ भने जस्तै टोटल 5000
234वटा कम्पनी अहिलेसम्म एफडिआईमा आएकोमा आइटीमा चाहिँ इन्भेस्टमेन्ट जम्मा 2.1% मात्र आएको छ। सो यसले पनि देखाउँछ कि हामी कति यसमा डिजिटल इकोनोमीमा हामीलाई आवश्यक इन्भेस्टमेन्टहरू हामीले बाहिरबाट आकर्षित गर्न सकिरहेको छैनौँ। र यसरी नै हामीले हेर्दाखेरि प्रपोज्ड भ्यालु फर द प्रोजेक्ट मिलियनमा हेर्दै गर्दा त्यसमा पनि 2.5% मात्र डिजिटल इकोनोमीको इन्भेस्टमेन्ट देखिन्छ। त्यसरी नै प्रपोज्ड अमाउन्ट अफ फरेन इन्भेस्टमेन्टमा पनि 3.1% मात्र छ। सो यसै यो कन्टेक्स्टले चाहिँ हामी अहिले कहाँ छौँ भन्ने कुरा बुझ्न खोजेको। जबसम्म हामी कहाँ छौँ भन्ने कुरा बुझ्न सक्दैनौँ, कहाँ पुग्ने भन्ने कुरा हामी त्यसको लागि छलफल गर्न सक्दैनौँ। त्यसैले गर्दा प्रपोज्ड इम्प्लोइमेन्ट जेनेरेसनमा पनि आउट अफ अल 2,75,020 जनामा हामीले जम्मा अहिले 2% मात्र डिजिटल इकोनोमीको सेक्टरमा हामीले इम्प्लोइमेन्ट जेनेरेसनको कुरा हेरिराखेको छौँ। ग्लोबली हामीले हेर्दै गर्दाखेरि यसमा हामीले ग्लोबली रिच पिपलहरू 10 जना हेऱ्यौँ भने 7 जना जसको आइटी और डिजिटल इकोनोमीसँग सम्बन्ध छ त्यो व्यक्तिहरू देख्छौँ हामी। तर हाम्रो देशमा हेर्ने हो भने ट्याक्स पेयर्स वा ठुलो कम्पनीहरू हेर्दै गर्दाखेरि एनसेललाई यता नेपाल टेलिकमलाई हामीले मान्ने कि नमान्ने फुल्ली डिजिटल इकोनोमी डिजिटल इन्डस्ट्री भनेर त्यो बाहेक कुनै पनि देख्दैनौँ हामीले जो चाहिँ आइटी वा डिजिटल इकोनोमीसँग सम्बन्ध राख्ने कम्पनी कुनै पनि देख्दैनौँ। भनेपछि हामी इन्भेस्टमेन्टमा त पछाडि छँदैछौँ, इम्प्लोइमेन्ट जेनेरेसनमा पनि पछाडि छौँ। यता आएपछि हाम्रो हाइएस्ट ट्याक्स पेयर्सहरूमा वा वेल्दी कम्पनीहरूमा पनि डिजिटल इन्डस्ट्री चाहिँ कुनै पनि देखिँदैन यहाँ। त्यसैले गर्दा हामीले यो पनि पछाडि देखिएको छौँ। अब हेर्दै गर्दा अघि पूर्व मन्त्रीज्यूले कुरा गर्नुभयो, हामीले अरू एकजना एउटा मन्त्रालयको आइटी डाइरेक्टरले कुरा गर्नुभयो, उहाँहरूले त्यस्तै समस्या चाहिँ के देखिएको छ भने म पर्सि एउटा विदेश भ्रमणमा जान लागेको, मैले उसको क्युआर कोड लिनुपर्ने भ्याक्सिनको फर्म भरेपछि मलाई चाहिँ यो म्यासेज आयो हैन, र 1 हप्ता लाग्ने भनेर देखायो। सरकारले त सबै सिस्टम बनाइदिन्छ, तर सिस्टम सरकारले बनाएपछि त्यो डेलिभर पनि त सरकारले गर्नुपर्ने हो। तर त्यो डेलिभरीमा चाहिँ हामीले पीडा पाइरहेको हुन्छौँ। र त्यो गर्दाखेरि यतातिर हाम्रो नेसनल आइडी कार्ड एकदम राम्रो कन्सेप्ट भन्नुभयो, तर त्यसको सर्भर फेल भइरहेको छ र पुलिसले जनतालाई नागरिकलाई लट्ठी हान्नुपर्छ त्यहाँ। हामीले अहिले इम्बर्स पेपरको कुरा भयो, त्यसमा पनि प्लेट नम्बर त्यसमा पनि त्यस्तै छ। सो हामीले फाउन्डेसन त्यति गरेको छैनौँ। सो त्यसैले गर्दा हामीलाई चाहिँ इन्भेस्टमेन्ट एकदमै धेरै चाहिएको छ यो सेक्टरमा। तर त्यो कसरी हुनसक्छ भनेर हामी यो सेसनमा कुरा गर्नेछौँ। त्यसको लागि म हाम्रो अहिलेको यो सेसनको प्यानलिस्टहरूलाई यहाँ बोलाउन चाहन्छु। मिस्टर विद्याभारती सिगदेलजी जो डोल्मा इम्प्याक्ट फन्डबाट हुनुहुन्छ, त्यस्तै मिस्टर सञ्जय गोल्छाज्यू जो एमडी हुनुहुन्छ न्युट्रेक्टिक नेपालको, त्यसरी नै मिस्टर सिद्धान्त राज पाण्डेज्यू बिजनेस अक्सिजनको सिइओ, र कार्विका थापाज्यू किम्बुटेकबाट हुनुहुन्छ। उहाँहरूलाई म प्यानल जोइन गर्नको लागि रिक्वेस्ट गर्छु। र यो सेसनको चेयर हुनुहुन्छ मिस्टर सुशील भट्ट जो नेपाल इन्भेस्टमेन्ट बोर्डको सिइओ हुनुहुन्छ। उहाँले हाम्रो यो डिस्कसन भइसके पश्चात अहिले अब्जर्भ गरेर बस्नुहुन्छ हाम्रो यो डिस्कसन, र उहाँले सेसनको कन्क्लुडिङ पोइन्ट्स उहाँले दिनुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ यस सत्रमा। र यहाँ म तपाईँहरूलाई हामीले एकदमै यो सेसन तोकिएको समयभन्दा अलि ढिलो सुरुवात भएकोले गर्दा हामी तोकिएको भन्दा कम समय लिने प्रयास गरौँ। त्यसले गर्दाखेरि अब आउने सत्रलाई सहज होस्। र अर्को कुरा, यसमा मैले 3वटा पाटोमा यो सत्रलाई योजना बनाएको छु, र त्यो अनुसार
हामी छलफल गर्नेछौँ। पहिलो पाटोमा एकदमै कन्फ्युजन एउटा के छ भने नेपालमा डिजिटल इन्डस्ट्री भनेको के हो र डिजिटाइजेसन इन इन्डस्ट्री भनेको के हो, त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। जबसम्म हामी त्यो कुरामा स्पष्ट हुँदैनौँ हामीले कसरी त्यो इन्भेस्टमेन्टको लागि पिच गर्ने। जस्तै डिजिटल इन्डस्ट्री भनेको के हो, डिजिटाइजेसन इन इन्डस्ट्री भनेको के हो, हामी त्यो कुरामा जस्तै ई सेवा के हो त भन्दै गर्दाखेरि धेरैजनाले त्यसलाई डिजिटल इन्डस्ट्री बोल्ला, म त्यसलाई फिनटेक बुझ्छु, त्यो डिजिटाइजेसन इन इन्डस्ट्री हो, डिजिटल इन्डस्ट्री होइन। सरकार पनि त्यो कुरामा स्पष्ट छैन, त्यसैले गर्दा डिजिटल इन्डस्ट्रीहरू धेरै हामीले गएर विभिन्न फरक मन्त्रालयमा गएर दर्ता गर्न जानुपर्छ। उद्योग मन्त्रालयमा त्यो स्पेस छैन। सो त्यसैले गर्दा हामी पहिला त्यो कुरामा हामी कसरी स्पष्ट पार्न सक्छौँ सबैजनालाई, त्यसमा छलफल गरौँ। दोस्रो पाटोमा हामी अहिलेको अभ्यासहरू के भइरहेको छ जहाँ हामी सुधार गर्न आवश्यक छ। र तेस्रोमा तपाईहरू जस्तै विभिन्न सेक्टरको रिप्रेजेन्टेटिभ हुनुहुन्छ, हामी विभिन्न सेक्टरमा आबद्धहरूले त्यसलाई सुधार गर्नलाई कहाँ के रोल गर्न सक्छौँ भनेर। म अघि यो सत्रभन्दा अगाडि सुशील भट्टज्यूसँग छलफल गर्दै थिएँ। यो देशमा केही पनि नभएको चाहिँ होइन, तर जसरी भइरहेको छ त्यो सही छैन। सर्भर बन्दैछ तर सर्भरको क्षमता पर्याप्त छैन। बनाउँदै गर्दाखेरि किन त्यो व्यक्तिहरूलाई यो थाहा हुँदैन कि यति क्षमताको सर्भर चाहिन्छ भनेर, किन सर्भर डाउन हुन्छ मालपोतमा, यातायातमा, सबै ठाउँमा। त्यो कुराहरूमा पनि हामी कसरी त्यसलाई सुधार्न सकिन्छ भनेर र कसरी इन्भेस्टमेन्ट त्यसमा हामीले विभिन्न सेक्टरबाट तान्न सक्छौँ भन्ने कुरा गर्छौँ। पहिला हामीले इन्भेस्टमेन्टको कुरा गर्नुभन्दा फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटीको कुरा गर्दै गर्दा यसमा चाहिँ डिजिटल इन्डस्ट्री र डिजिटाइजेसन इन इन्डस्ट्री यो कुरालाई कसरी हामी छुट्याएर बुझ्न सक्छौँ, म सञ्जय गोल्छाज्यूबाट सुरुवात गर्न चाहन्छु। तपाईँले सोध्नुभएको, इफ आई एम करेक्ट, लाइक डिजिटाइजेसनको आफ्नैमा इन्डस्ट्री हो कि डिजिटल एनेबलमेन्ट गर्ने, आई थिङ्क द्याट इज वाट युर आस्किङ। सो मेरो थट अब IT in itself ले त केही पनि गर्दैन, it is always to enable something, so everything is IT enabled, भनौँ न IT ले जे गर्ने हो then it is enabling something, whether it is finance or whether it is transportation or whether it is whatever, even entertainment, even a game, if you are doing that, so but it has become an industry. So what I feel is that अहिले अब the banks will not remain only a financial institution, they will become an IT institution as well. But their core function still will be financing, I mean financial services. So जसरी भन्नुभयो ई-सेवा या त्यो पनि अब how are they different from a bank anyway? So they are enabling financial services, but IT is a tool that they are using. And of course, it has become so big that त्यो आफैमा industry बनेर गएको छ. So अब Nepalese context मा गर्ने भने अब government is supposed to provide citizen services, and that is why they have all the IT requirement to provide the government services to the citizens. So again, it's just a tool, right? So त्यो distinction यदि clear भयो भने कि IT industry भनेको in itself is nothing, but it is enabling everything. अनि फ्युचरमा गएर त there won't be any industry which will be not touched by IT industry. So I think is that So we're just trying to be clear on this, like how we can separate this digital industry and digitization in industry, if we are ready for that or not. Like नेपालमा हामीले अहिले तथ्याङ्क मैले केही प्रस्तुत गर्दै गर्दाखेरि कुनै पनि इन्डिकेटर्समा हामीले 5% क्रस गरेको छैनौँ. निदर इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट, नम्बर अफ कम्पनीज, बट हामी सबैजनालाई यो एउटा कुरा चाहिँ थाहा छ कि यसको सम्भावना धेरै छ, हैन? तर त्यसमै गर्दाखेरि तपाईँ who runs one of the like investment company, you have been in banking career for long, banking मा पनि त्यो तपाईले ट्रान्जिसन देख्नु भएको थियो होला when you started त्यो बेला र डिजिटल प्र्याक्टिसहरु हुँदै गर्दाखेरि. सो त्यो ट्रान्जिसन सबै एक्सपिरियन्स गरेको व्यक्तिको हिसाबले how do you think how we can enable
or whether we are ready for investment or not in IT industry or digital economy? I think there have been a lot of development in this sector. Now, if you look at the sector, I mean, the data that has come out saying that there's been very little investment in the IT sector, there's many reasons because of that. One of the biggest factors that I see is that in 2019, the government increased the investment threshold for FDI in this sector from 5 million to 50 million. Overnight, it increased tenfolds. IT does not need that much capital to begin with. So that dissuaded a lot of people from investing in this sector. Secondly, we have probably one of the weakest regulatory foundations to enable IT. For instance, cybersecurity laws do not exist. We were told earlier by the other panelists that it is under discussion. Our IPR, intellectual property rights, was drafted in 1964, older than I am. I mean, we haven't changed. We don't have an act in IPR. So if you have an investor who wants to come here to invest in this sort of environment, it becomes very risky for an international investor. They'll go to Cambodia, they'll go to Myanmar, they'll go to India, they'll go to Bangladesh. So if we are to attract investment in these areas, we need to get our own house in order. And that has not been happening, okay? Having said that, we have invested quite a few $1 million in companies which understand this risk and have learned to overcome these problems. You know, I mean, when you have a lax IPR system in the country, anyone can run away with your ideas and your software knowledge and replicate it, and you have no recourse whatsoever to address, no legal recourse at all. So what our companies are doing is they are concentrating on product development and creating more networks so that anyone who can come 6 months later down the line cannot disrupt their ideas or their businesses. So, you know, it's about demand and supply, and if someone's really serious to do it, they will do it. But I feel that, I mean, there have been quite a few, especially the recent budget has addressed a lot of anomalies, especially for exporting IT software. 1% from basically corporate tax has been reduced from 20% to 1% for IT exporting companies. There's an incentive of, I think, 7 or 8% the government gives to them as well. So these are pluses, but they need to also address the issues of cybersecurity, which is very poor in this country. We need to have good, strong cybersecurity laws. We need to have strong patent and IPR laws. If that happens, I think the other thing that the budget addressed was the threshold limit has been brought down to 2 crores from 5 crores, which is not bad, but it should go further down to attract more FDI in technology. So if we're serious, we will do all those things, but we have to now look at, we know the biggest problem we have here is that we don't ask what the investors want. We demand what we want. And if we continue to do that, we will continue to be the poorest in South Asia in terms of getting FDI in any sector. Thank you, Karvika ji. तपाईं एउटा लिड गरिरहनु भएको छ किम्बुटेक एज अ सिइओ. अहिलेको अभ्यासहरू हेर्दै गर्दाखेरि हामीले हैन फर्दर इन्भेस्टमेन्ट, फर्दर पार्टनरशिप लिएर आउँदै गर्दाखेरि जस्तै हामीलाई जसले गभर्न गर्छ नि, मलाई एकजना नेताले एकचोटि सुनाउनु भएको थियो राजनीतिज्ञले, गभर्नमेन्टले त गभर्न गर्ने हो नि, ऊ प्रोभाइड गर्न थाल्छ सबै चिज. त्यसको नाम त गभर्नमेन्टबाट प्रोभाइडमेन्ट राख्दै भयो नि. त्यसमा इफ दे वान्ट टु प्रोभाइड एभ्रिथिङ, दे जस्ट निड टु गिभ अस एउटा फिजिबल इन्भाइरोमेन्ट एन्ड फेसिलिटेसन. अरू त हामी सबै गर्छौँ, तर इज द्याट लाइक फर्दर इन्भेस्टमेन्ट भन्दा अगाडि त हामी त्यसमा क्लियर हुनु पर्यो, त्यसपछि हामी इन्भेस्टमेन्टको कुरा गर्छौँ. भएको कम्पनीहरूलाई त्यो फेभरेबल इन्भाइरोमेन्ट छ अहिले काम गर्नलाई, त्यसमा कुरा गरौँ. अनफर्चुनेटली छैन भन्नु पर्यो होइन.
having worked for 14 years बाहिर हैन different industry अघिको हजुरको क्वेसनमा पनि so I work for various industries हैन healthcare manufacturing retail यो सबैमा काम गर्दाखेरि पनि IT was the core piece of it so it wasn't like there's a IT company right later on in my life I also worked for an IT company but that IT company was also solving real life problems like for instance Nike ko data problem solve gariracha haina so end of the day kunai industry ko problem solve gariracha technology le haina so that tells us that it's still agi going back to the aiko question ma ra aileko question ma chai ke cha bhandakheri our house is still a mess and you're right government cannot when government starts providing everything it is setting itself for failure जस्तो लाग्छ कि मलाई सबै कुरा दिएर it's not sustainable all government can do like you said is the environment create गरिदिनु पर्यो there's a lot of craze in the market there's a lot of demand from the outside of Nepal in terms of trying to enter Nepal to say we see it every day if you talk to every IT company I'm sure they have 20 to 40 requirements open at this time, any given time. 40 requirements open huncha. If you think about at least Nepal has 2,000 companies. So see the amount of unfulfilled demand हामीले create गरिरहेछौँ भन्नुको मतलब चाहिँ our house is still a mess. So we need to act very fast. यो इन्डस्ट्रीलाई यो कोभिड पछि it's the right environment for us to act very fast right now if we want to see that future and if we want a generation that चाहिँ नि एउटा IT र सर्भिसेसको बुम हुन्छ जुन इन्डियाले बुम देख्यो सर्भिसेसको हैन I want to add a little bit. I was reading case studies about globalization भयो. Then the urbanization started to happen, right? So urbanization हुन थालेपछि के भयो त भन्दाखेरि IT service, not IT, every services started to boom. र IT ले चाहिँ त्यसलाई facilitate गर्यो. हैन that's where India picked up. हैन त्यो जुन service problem थियो नि urbanization को. So we are right in that era right now. Right? We have service sector is easy cash coming in, easy customer satisfaction, good quality service, bringing dollars in, good employment, high paying jobs. It solves majority of problem. Service sector again has another problem when we have emergency situation and COVID and all those things. But we can use the service sector right now and take that money and invest into the real economy like agri-tech and all those things. So that could also be one of the thought of the economy in terms of the booming tech service sector that we see these days. Thank you. म विद्या भारती सिग्देलजीमा आउन चाहन्छु जो डोल्मा इम्प्याक्ट फन्डमा हुनुहुन्छ अघि हामीले एउटा तथ्याङ्क हेरेको थियौँ कि अहिलेसम्म 5234 कम्पनीमा एफडीआई इन्भेस्टमेन्ट एफडीआई आउँदै गर्दाखेरि जम्मा 211 वटामा मात्र त्यसमध्ये 211 वटा मात्र डिजिटल इन्डस्ट्री परेको छ So how do you define as an investor नेपालको डिजिटल इकोनोमी or digital industry तपाईहरुले कसरी हेर्नु भएको छ इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्दै गर्दा Thank you Manish ji, thank you for having me here. मैले as an international investor हामीले नै 5 वटा totally tech enabled business र एउटा digital infrastructure business मा चाहिँ हाम्रो investment commitment रहेछ. It's close to $30 million. So we are, I think, one of the very few investors who is betting on the digitization and digital economy of Nepal. With all the businesses, we have almost our plate is kind of full. We have an investment in third-party logistics. We have an investment in a food delivery company. We have investments in AI. We have investments in data. And also e-commerce. So, what we believe is, यो development यो trickle down effect भन्छ नि त्यस्तै यो चाहिँ ग्लोबलाइजेसनमा के भइराछ त बाहिर के भइराछ त्यो चाहिँ हामी अछुतो रहन सक्दैनौं र सबैभन्दा ठूलो एस्पेक्ट एउटा डिजिटल इकोनोमीको के भयो भन्दाखेरि गभर्नमेन्टले फेसिलिटेट गरेको गभर्नमेन्ट इन्ड्युस्ड अथवा
एकजना मान्यज्यूले भन्नुभएको थियो सप्लाई ड्रिभन जस्तो पनि देखिन्छ, तर एट द एन्ड अफ द डे इट्स कन्ज्युमर ड्रिभन। हामी कहाँ भएको हाम्रो मान्छेहरूलाई to ask, they asked for it, त्यसले गर्दाखेरि आइरहेको हो। र what we believe is it's going to grow, यो every day नै ग्रो गरिरहेछ र गर्न जरुरी पनि छ, किनभने हामी we cannot be so far behind। यो ग्लोबल स्केलमा लेट्स से राइड हेलिङ एप नेपालमा सुरु भएको होइन, बट वी डु हेभ राइड हेलिङ एप्स एन्ड कपल अफ देम। इफ इट्स अन फुड डेलिभरी, नेपालमा हामीले वी वेयर नट द फर्स्ट टु इन्भेन्ट फुड डेलिभरी, बट we do have like pretty decent ones। त्यस्तै in anything like त्यसले गर्दाखेरि there are so many other things which have been invented elsewhere in the world and Nepal would adopt sooner or later। र हामी आजको दिनमा हेरिरहँदाखेरि with the intellect that we have, fundamental foundations अहिले हाम्रो देशमा, म यो धेरै फोरममा म भन्ने थालेको छु कि हाम्रो देशमा यो डिजिटाइजेसन भर्सेस अटोमेसन यो दुईटा चिजमा चाहिँ अलिकति कन्फ्युजन पनि छ। कतिपय कुरामा चाहिँ कस्तो छ भन्दाखेरि इभन अ नन टेक इनेबल्ड कम्पनीलाई पनि कति धेरै कुराहरूमा चाहिँ अटोमेसन चाहिएको छ, र त्यो डिजिटल प्रोसेसेसहरू त्यो आएर त्यो अटोमेसन भएको छ, त्यसले पनि बिजनेसमा इफिसियन्सी आउँछ। र यी सबै चिजले चाहिँ के हुन्छ भन्दाखेरि when there is a lot of efficiency coming in, त्यो automatically transfers into business, र त्यो बिजनेसमा चाहिँ डेफिनेटली एट्र्याक्सन ग्लोबल हुन्छ। र हामी कहाँ भएको इन्टेलेक्ट, इन्टरनेटको पेनिट्रेसन र अहिले त बिजुलीको पनि एकदम एक किसिमले सहजता भएको छ। वी हेभ स्टार्टेड बिङ फर्चुनेट एक्सपोर्टिङ इलेक्ट्रिसिटी। यो तिनवटा फन्डामेन्टल पिलर्सहरू हो कि कुनै पनि कन्ट्रीलाई चाहिँ एटलिस्ट अन डिजिटल इकोनोमिकको पाथमा लानको लागि, र त्यो तिनटै पर्याप्त भएको कारणले गर्दा आई बिलिभ इट वुड ग्रो। अब द पेस त अब हामी आफैले हाउ वी इम्ब्रेस इट त्यसमा भर पर्छ, तर इट्स गोन बी बिग। थ्याङ्क यू। अब एज अ हु रन्स अ लिडिङ इन्टरप्राइज जसको धेरै जस्तो बिजनेस तपाईँको डाइरेक्टली डिजिटाइजेसन आइटीसँग रिलेटेड छ, तपाईँले हेर्दै गर्दाखेरि अघि अर्को एउटा तथ्याङ्क हामीले देखाएको थियौँ नि, नेपालको ट्याक्स पेयरहरूमा चाहिँ आइटीसँग सेक्टरसँग रिलेटेड प्रत्यक्ष सम्बन्ध राख्ने कम्पनी कुनै पनि छैन टप ट्याक्स पेयर्समा, जहाँ कि ग्लोबली हेर्दै गर्दाखेरि 70% त्यही डिजिटल इन्डस्ट्री वा आइटीसँग सम्बन्ध राखेको कम्पनी देखिन्छ। भनेको ग्लोबल एउटा बिजनेसको ट्रेन्ड भन्दा त हामी धेरै पछाडि रहेछौँ। अब एउटा व्यक्ति जसले केही दशकदेखि तपाईँले सुरु गर्नुभएको व्यवसाय, हामी त्यो पिक्चर चाहिँ कहिले पाउँछौँ होला र त्यसो कसरी पाउन सक्छौँ होला जस्तो लाग्छ? There are many sectors to it. Our IT sector, it's a really big sector, right? So to become त्यो level को what you are imagining that, why don't we have a Google or even a smaller, why aren't we doing good in tech? So I see it from multiple angles. First, let's start with the government, right? So if you start with the government, like earlier it was said that, government is supposed to build the roads and everything, but in other countries that is privatized as well, right? So if there is such a big requirement for government's data consumption and data creation, then that can also be privatized. That would mean that local companies would get that experience of running those kind of data centers, for example. And if that happens, then maybe tomorrow we can bring in Google and we can start hosting data for Google in Nepal, right? So that could be just an analogy on that. What is government's work in, you were asking that, is it a provider or a governor, right? So if it is going to provide, then it is competing with the private sector, right? And it is not creating the resources, right? So I'll give you an example in software also. My personal experience, right? In software, we try to do work for government as well. There is always a precondition that you should have done that before, right? America sent a rocket to the moon, right? Was there a precondition that the private companies that helped should have been to the moon before,
right? But they obviously partnered with all the private companies to get that done. And today you have companies like Lockheed and Boeing and all of that because who are specialists in space technology, right? So similarly, data center, if US government, I mean, they don't do it themselves. They outsource it to all the other companies, whether it is Azure or Amazon or whatever, right? So that could happen, right? So if the government doesn't trust its own businesses, how are we going to grow? So I think there is a big trust deficit there, right? Penalize us, we are here, right? And we have seen so many projects of government, like driving license or whatever, and I mean, we all know what went wrong there. You can't even put them accountable now, right? They don't care about their reputation here, right? If they are local companies, they will care about their reputation as well, and we can be kept held accountable for it, right? So this is government, and government can play a really big role in giving that impetus or the seed to start. Otherwise, how are we going to get to that level? I mean, can you imagine a CMM level company in Nepal? Because that scale is not possible right now for local domestic thing. And if we were to achieve there, we could be participating in international government tenders, right? So that's government. Now let's say about the offshoring. It's such a huge business, right? We missed the first wave, 2000, Y2K. India did so well with the offshoring business, and everybody was talking, oh, Nepalma pani gara huntyo, Nepalma kina bhaina. But obviously, various reasons. Maybe that time the infrastructure wasn't ready, power problem, internet broadband problem, whatever, right? But later on, the second wave came, third wave came, we have missed every wave. Of course, now, I mean, we have some really fantastic multinational companies operating in Nepal, but probably it could have been many more, right? What are the reasons? Well, if I knew, I would probably be doing that business myself. I don't know the real reasons. But few things that I understand is, one is, of course, lack of skill, and many people have spoken that skill development, right? India could do Y2K because they had IITs. We don't have IITs, so what that investment is required. So probably that skill development and all of that. And again, it's a cycle, and first you have to start somewhere and then, so I think it's the ecosystem has to work, right? I mean, it can't, tomorrow you build IITs, jobs are not going to get created. If the skilled people are not there, we can't bring in business, right? So probably it's like a cycle. Of course, there is also brand Nepal, right? If you're going to get offshoring, why would anybody come here instead of Philippines or any other country? So we need to work on our brand Nepal, right? So probably work on that. If we can do that for tourism, why can't we do that for offshoring? Make it a Nepal offshore year and start preparing for it. Let's work on that brand, right? So it will require everybody's effort, of course, regulations, government, everything. So then the investment is going to come. So I think the two examples. So thanks. That will help us to create that environment to become big, or we can have our list of taxpayers or among them. So I want to come to Siddhant sir. I have been always confused, and I assume that lots of other people are also, about the volume of investment. Why we think that hydro को लागि जति पैसा आउँछ, IT को लागि पनि त्यतिकै पैसा आउनु पर्यो, हैन? जबकि इन्भेस्टमेन्ट को भोल्युम त रिक्वायरमेन्ट को धेरै फरक छ. यहाँ IT को लागि चाहिने र हाइड्रो को लागि चाहिने. तर हाम्रो बोर्ड लगायत गभर्नमेन्टले त्यसलाई छुट्याएर राखेको छैन, त्यो छुट्याएर हेरेको पनि छैन. त्यसरी त्यसको इम्प्याक्ट चाहिँ के हुन्छ? वाइ द्याट इज इम्पोर्टेन्ट टु ह्याभ, जुन अघि नै तपाईँले जोड्नु भयो, 5 करोडबाट 2 करोड आउनु इज डेभलपमेन्ट, होइन? इट्स अ गुड चान्स, बट इट हेज टु कम डाउन मोर फर्दर. सो त्यो किन आउनु पर्यो त? त्यसले कतातिर इन्भेस्टमेन्टमा इम्प्याक्ट पार्छ? त्यसको सम्बन्ध कता छ? त्यसमा एकदमै क्ल्यारिटी कमी छ. लट्स अफ पिपल आर नट क्लियर त्यसको सम्बन्ध कहाँ छ भनेर. त्यसमा तपाईँको पर्सपेक्टिभ बुझाउन. एक किसिमले हेर्दाखेरि हामीले के हेर्नु पर्यो भने, इट्स नट ओन्ली आइटी, इट्स द इन्टायर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अट्र्याक्सन द्याट वी हेभ फेल्ड टु डिलिभर एज अ नेसन. Hydropower, yes, I mean,
symptomatically you see that there's money coming in, but hardly any has. Very little amount has come in, you know, if you look at it. We're struggling. A lot of commitments have been signed, but we have yet to see the actual money being deposited in the bank. Right? And the other thing is that, you know, the government has policies in place for hydropower, and that has been very facilitating. But when we talk about IT sector, it is still a very new concept. ITC sector is a very new concept, especially in the case of awareness in the government. I'll give you an example. There was this company that we invested in, a British company that opened up a Nepal outfit for cloud solutions. And they are the only licensee of Amazon Cloud Services, so they went to get a license from the government. And this guy said, cloud, your badalma kasari information store garna sakincha. So, you know, I mean, Amazon is probably the world's foremost secure center for data security and storage. Okay? What the Nepal government made this company do is have a hybrid system to show a physical storage in order to give that sort of approval. So this is how behind we are in terms of our awareness and technical know-how from the government side in facilitating international companies in Nepal, okay? So we need to change that. Secondly, why we need to have investments lower than $200,000 in IT is that, I'll give you another example. I mean, these are all examples that I have undergone. Many companies that are US-based, that are bidding for contracts from the American government, the American government gives preference to companies that have American equity. Okay? So, I mean, if a company is bidding for a $2 million or $1 million project, by token, the US-based company would like to put $20,000, $30,000, $40,000, $50,000 worth of equity in the Nepal-based company so that they will have a chance for the BPO business or whatever. Okay? Now, when you say your minimum threshold is 5 crores, that just takes a lot of these people out of the game. Now, even 2 crores is still a higher amount. So there, you're not in the same level playing field. So it'll go to a company in India, which has American investment, an Indian company, and they will win the bid. Now, have our people who are formulating these policies come up with these new knee-jerk reactions in terms of what's happening without doing their homework, you see. But, I mean, the realization, it has started to dawn. I see an enormous improvement in the past 5 years since we started investing in this sector. People in government have understood what needs to be done, but there's still hardly any sort of collaborative sort of measures with the private sector in drafting these rules and regulations. So these things need to change. Now, what I see is that in the IT sector in Nepal, it is normally Nepali origin people living abroad who have started businesses, who have created companies out there and are starting to create Nepal entities. Okay? Now, this is very important. Another thing that is that we need to encourage is the technical transfer agreements between the companies outside and Nepal, because there's been a lot of money, exports of software that the Nepalese government is not getting any sort of benefit from. The money goes outside. The companies here are just cost centers. The revenue is distributed away. So government has to come up with a facilitating environment to enable that. And what we do as a private equity is that we ensure that the companies that we invest in are not cost centers. They pay taxes, they pay capital gain taxes, the exports that they make in revenue is booked in the Nepal banking system. So these are the sort of value adds that private equity companies bring to the equation, okay? So these are things that I think we need to continue to talk to the government, make them aware. So the investment in IT, you will notice that by next year there'll be more investment in IT. I mean, in the past 2 years, we've invested about $5 million in the IT sector. But most of them are
going to be export orientated. They're going to help the country on the balance of payment side. And the government has to, again, this is a work in progress. We are continually engaging them to be more facilitative. So if we do not do that, then, you know, the low amount of FDI in this sector will continue to persist. And again, I can't emphasize this anymore. We need to have cybersecurity. We need to have intellectual property rights in place. And you know, if we do not, then, you know, we're just killing our own potential of growth. Thank you. मेरो बुझाइमा जस्तै मैले जुन संस्था चलाउँछु कार्विकाजी, इट्स अ फ्याक्ट्स नेपाल भन्ने डेटाको 10 वर्ष भयो मैले यो संस्था स्थापना गरेको। 10 वर्ष अगाडि यो तथ्याङ्क किन चाहिन्छ, हामीलाई के को लागि चाहिन्छ भन्ने कुरा एकदमै कन्फ्युजन थियो। मान्छेले यस्तो कम्पनी चाहिन्छ र सोसाइटीमा भन्ने प्रश्न उठाउँथ्यो। मेरो बुझाइ चाहिँ के हो भने जबसम्म समाजले कुनै पनि संस्थाको र सेवाको वा वस्तुको वा व्यवसायको महत्त्व बुझ्दैन तबसम्म नीति नियमले त्यो बुझ्दैन। त्यो बुझाइ चाहिँ समाजबाट सुरु हुन्छ कि हामीलाई यो किन चाहिन्छ भनेर। त्यसैले गर्दाखेरि अहिले हाम्रो सोसाइटीले आइसिटीलाई कतिको बुझ्न थालेको छ। तपाईँ बिइङ एन एन्टरप्रेनर त्यो सेक्टरमा लागिरहनु भएको छ, अरू क्षेत्रबाट पनि अनुभव बटुलेर त्यहाँ पुग्नु भएको। सोसाइटीले जस्तै हेर्नु न, टिकटक सोसाइटीले राम्ररी बुझ्यो, अब यसपालिको चुनावमा राजनीतिज्ञले पनि बुझ्न थाल्यो। बिस्तारै अब केही नीति नियमको कुरा गभर्मेन्टले पनि टिकटकबाट बुझाउने भनेर योजना बनाउन थालेछन्। भनेपछि सोसाइटीले अभ्यास गरेछ र अभ्यस्त भइसकेपछि अनि नीति निर्माण गर्ने क्रममा पुग्छ त्यो। हाम्रो सोसाइटी आइसिटी यो सेक्टर र योसँग आवश्यक इन्भेस्टमेन्टको लागि, लगानीको लागि अभ्यस्त भइसक्यो। उनीहरूले सबै कुरा बुझिसक्यो। तपाईँ त्यो क्षेत्रमा एकजना लाग्नुभएको व्यक्तिको हिसाबले, उद्यमीको हिसाबले कसरी हेर्नुहुन्छ त्यो कुरालाई? एकदम रमाइलो क्वेसन छ। कोभिडभन्दा अगाडि चाहिँ आइटी एकदमै गर्नुपर्छ, यो त यसमा त इन्भेस्ट गर्नुपर्छ, अब चाहिँ आइटीकै छ यस्तो हुन्थ्यो कन्भर्सेसन होइन। तर वेन इट टक्स अबाउट प्रपोजल अनि लेट्स डु इट होइन, यो इन्भेस्ट गर्नुपर्छ, लेट्स इन्भेस्ट इन डेटा, होइन डेटाले यस्तो गर्छ, यु निड कस्टमर टार्गेटेड मार्केटिङ, तिम्रो कस्टमरलाई बुझ्नुपर्छ भन्यो भने चाहिँ लाइक दे विल नट द हेयर एन्ड एकदम एक्साइटमेन्ट हुन्थ्यो। देन नथिङ ह्यापन्स राइट। सो कोभिड भएपछि एन्ड देन अल दोज पिपल स्टार्टेड टु कम, हजुरले त ठिक भन्नुभएको थियो, अहिले त इज द राइट टाइम टु, अहिले त यस्तो चाहिँदो रहेछ भनेपछि निडले पनि इनोभेसन र डिमान्ड जेनेरेट गर्दो रहेछ भन्ने टाइपको त्यहाँको पनि मेसेज आयो। हामीलाई कोभिडले पनि एज अ टेक सेक्टरमा त्यसको इम्पोर्टेन्स, त्यसको रिजल्ट, त्यसको बााउन्ड्रिजहरू होइन, त्यसको अब केपेबिलिटिज चाहिँ अलिकति देखाएको छ होइन, विच इज गुड फर द टेक सेक्टर। द्याट इज वान पोइन्ट। र चाहिँ बुझ्नको लागि चाहिँ हामीले के बुझ्दैनौँ भने आइटीलाई चाहिँ एउटा चाहिँ कस्ट सेन्टर जस्तो गरी लिइन्छ के। सो अब मैले 5 करोड यसमा इन्भेस्ट गर्नु छ भने 5 करोड लाई चाहिँ एकजना एउटा एकदम कस्ट जस्तो गरी हेरिन्छ कि। जबकि विदेशमा हामीले काम गर्दाखेरि एभ्री प्रोजेक्ट द्याट वी इम्प्लिमेन्ट इन बिग Fortune 500 कम्पनीजहरूमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ वी जस्ट सो देम हाउ युआर गोइङ टु बेनिफिट फ्रम द्याट आइटी होइन। त्यो तिमीले 5 करोडको इन्भेस्टमेन्टबाट 500 करोड कसरी बनाउन सक्छौ भन्ने कुराको एउटा चाहिँ आरओआई देखाउन सक्ने चाहिँ हामी अलिकति त्यो लेभलको मेकानिक्समा गइसकेका छैनौँ जस्तो लाग्छ होइन। एज अ रेगुलर बिजनेस, एज अ एसएमइज र मिडल लेभल, आई डोन्ट नो लार्जमा पनि कतिको छ। सो त्यो ल्याक अफ इम्प्लिमेन्टेसन अफ टेक चाहिँ एकदमै हाई छ। र अर्को कुरा चाहिँ जुन अब हजुरले भनेको जुन यो टिकटक फेसबुकहरू भइरहेछ, दिस इज अल्सो गुड फर अस बिकज आजभन्दा 3 वर्ष अगाडि चाहिँ आइएनजिओजहरू कन्भर्सेसनमा बस्दाखेरि उनीहरूले त फोनै चलाउन सक्दैन, हाम्रो मार्केट पेनिट्रेसनै छैन, वी कान्ट इम्प्लिमेन्ट दिस, एप वुडन्ट वर्क हुन्छ नि, यो टाइपको कन्भर्सेसन बढी हुन्थ्यो होइन। तर वाट टिकटक एन्ड फेसबुक हेज डन इज गिभन देम द नलेज of
tech, of the phone. पहिला फोनैबाट डराउँथ्यो होइन, if you bring them to the training अनि एउटा फोन दियो र एउटा कम्प्युटर दियो भने they would get scared अनि हुन्छ नि त्यो सिक्नु. अहिले त everybody can हुन्छ नि, I think they will shoot better TikTok videos than me होइन. अन्त उनीहरू त्यो हिसाबले चाहिँ it has given as a country is a benefit to us that the technology, knowledge and power has gone to our हुन्छ नि corners होइन, which we can use that power to leverage the products and services and the marketing plans and the reach elections होइन. यो सबै कुरा चाहिँ त्यो टेक्नोलोजीको एक्सेस र त्यो टेक्नोलोजीबाट हामीले युज गर्न सक्छौँ होइन. अब कुनै एकजना उद्यमीले कतै एकदमै फेमस गुन्द्रुक बनाउने रेसिपी छ भने काठमाडौँमा कसैले गुन्द्रुक खान नपाएको रेसिपी चाहिँ टिकटकको माध्यमबाट नै पुगोस् न होइन. भनेपछि एटलिस्ट सुरुमा चाहिँ उसले अब आफ्नो भिडियो बनाउनतिर लाग्यो होला, तर अल्टिमेटली द्याट पर्सन विल बी फोर्स टु थिङ्क इन टर्म्स अफ यसलाई चाहिँ मैले कसरी रिटर्न लिएर आउन सक्छु, यसलाईबाट मैले कसरी बेनिफिट गर्न सक्छु भन्ने, द्याट्स द सेकेन्ड पार्ट होइन. थर्ड पिस द्याट आई वान्ट टु हाइलाइट इज प्रडक्ट. प्रडक्टमा इन्भेस्ट गर्नु भनेको हिजो एकजना उसले भन्दै हुन्थ्यो एक्सपर्टले, त्यो एउटा बच्चा जन्माएर त्यो बच्चालाई त हुर्काउनलाई 3 वर्ष लाग्छ होइन. एटलिस्ट पहिला अब थाङ्नामै हुन्छ, डाइपरमै हुन्छ नि, बिस्तारै हिँडाउनु पऱ्यो, बिस्तारै सिकाउनु पऱ्यो, खुवाउनु सिकाउनु. सो प्रडक्टको जुन एउटा साइकल छ त्यो प्रडक्टको साइकल चाहिँ एज हाम्रो मार्केटले बुझिसकेको छैन त्यसको कम्प्लेक्सिटी होइन. दे आर जस्ट गोइङ ओभर द हाइप होइन. धेरै जस्तो हाम्रो रिसोर्सेसहरूमा चाहिँ जुन हामी वी आर प्राउड अफ भनौँ न, वाटर रिसोर्सेस, अब हाम्रो टुरिज्मकै कुराहरू होइन, यो सबै कुरामा चाहिँ हामीले टेक युज गरेर साँच्चीकै केही बेनिफिट गर्न सकेको छैनौँ होइन. हाइपमा जे छ त्यही इम्प्लिमेन्ट, इकमर्स भन्यो, एभ्रिबडी वान्ट्स इकमर्स हुन्छ नि, यो भन्यो. सो त्यो रियल त्यो इकोनोमीमा गएर हामीले टेक किन सोच्न सक्दैनौँ भने प्रडक्टलाई जन्माएर एउटा बच्चासम्म अथवा अडल्टसम्म पुर्याउनको लागि इट टेक्स लट अफ एफर्ट होइन. त्यही भएर धेरैजनाले एकजनामा त बच्चा पाउनु थाल्नु भएको छ आजकल होइन. सो that's kind of the message कि it's a long process होइन. Product itself is very hard, lot of work, lot of sacrifices, lot of एउटा फ्यामिलीले नै एउटा इकोसिस्टम चाहिन्छ भन्छ नि, एउटा भिलेजले एउटा बच्चालाई रेज गर्नुपर्छ भन्छ नि, त्यस्तै गरी आइटीकोमा चाहिँ यु निड अ होल इकोसिस्टम. गभर्मेन्टले पनि काम गर्नु पर्यो होइन, एफटिआइजहरूले पनि काम गर्नु पर्यो, सिभिल सोसाइटी, कलेजमा होइन. एउटा कलेजलाई आइटीको हामीलाई यस्तो सर्टेज छ होइन, एउटा कलेजलाई जम्मा तिमी 35 जना मात्र पढाऊ तिमी आइटीको मान्छे भन्ने रिस्ट्रिक्सन छ. क्यान यु बिलिभ दिस होइन. सो त्यो टाइपको मार्केटमा चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ 500 गरिदेऊ न, 500 गरिदेऊ न, फ्लो होस् न आइटीको रिसोर्सेस. एउटा बाहिरको इन्स्टिट्युसनलाई बाहिरको डिग्री पढाउनलाई चाहिँ यु हेभ अनलिमिटेड सिट्स होइन. नेपालको टियुको एउटा राम्रो डिग्री छ जसले चाहिँ एउटा नयाँ डिग्रीको लन्च भएको छ, त्यसमा चाहिँ जम्मा 35 जना मात्र पढाऊ. बिसिए डिग्री इज वान अफ द डिग्री. अहिले यो सामाजिक सञ्जालमा पनि यो बहस आज पनि देखाएको थिएँ मैले बिहान पनि न्युजमा. रुद्र पाण्डेजीले पनि त्यो विदेशी विद्यार्थी किन पढाउन नपाउने हामीले. एक्ज्याक्टली, द्याट्स वान. सेकेन्ड, जम्मा 35 जना, 500 ओभरफ्लो गराउन नेपालमा रिसोर्सेसको आइटीको, जबकि वी आर स्ट्राइभिङ एभ्री डे. म फेरि अर्को राउन्डमा तपाईँमा उसमा आउँला. एउटा किताब छ एम्बी वेब भन्ने, अमेरिकन राइटरले लेख्नु भएको, सिग्नल्स आर टकिङ भन्ने. त्यो किताबमा चाहिँ के भन्छ भने तपाईँले यदि विकासको परियोजना वा विकासको परिकल्पना गर्दै हुनुहुन्छ भने 4 तहमा गर्नुहोस्. पहिलो चाहिँ ट्याक्टिक्स, स्ट्राटेजी, भिजन एन्ड इन्भिजन भन्छ. हाम्रोमा चाहिँ के देखिन्छ भने हाम्रो ट्याक्स तिर्न जाने कर कार्यालयमा यति पानी जमेर हामीले पाइन्टमाथि सारेर लाइन लाग्नुपर्छ, तर प्रधानमन्त्रीले चाहिँ पानी जहाजको सपना बेचिरहेको हुन्छ भनेको हामी बेसिक ट्याक्टिक्समै काम गरे हुँदैनौँ र ठुलो ठुलो सपना चाहिँ बेचिरहेको हुन्छौँ, हावादारी कुरा गरिरहेको हुन्छौँ. त्यसैले गर्दा वी निड टु वर्क अन बेसिक थिङ फर्स्ट टु बिल्ड द्याट फाउन्डेसन. र इन्भेस्टमेन्टको फाउन्डेसनको कुरा हामीले डिजिटल इकोनोमीकै कुरा गर्ने हो भने वाट आर द बेसिक फाउन्डेसन वी निड टु मेक to get more investment in digital economy? Coming to you, Vidyabharatiji. मलाई के लाग्छ भन्दाखेरि यो एकदम कतिपय कुरा त लर्निङ बाई डुइङ हो. हामीलाई हाम्रो देश हामी धेरै पछाडि छैनौँ र हामीलाई एउटा
धेरै ठाउँमा कुरा गर्दाखेरि हामीसँग एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि हामी सानो देश भनेछौँ। हामी सानो देश कुनै पनि अङ्कमा सानो छैनौँ। हामी पपुलेसन वाइज नेपाल वर्ल्डको 50 ठुला देशमध्येको देश हो। एरिया वाइज पनि हामी सिग्निफिकेन्टली राम्रै छौँ। हो, हामी वी लुक एज अ ड्वार्फ बिकज अफ 2 भेरी जायन्ट कन्ट्रिज द्याट वी आर सराउन्डेड विथ। र उहाँहरू चाहिँ कस्तो पर्नुभयो भन्दाखेरि दे आर रिसोर्स गजलर्स कि उहाँहरूलाई सबै कुरो छ। चाइना एकातिर इन्डिया, उहाँहरूसँग आइटी इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यसमा चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर, इकोनोमिक इन्फ्रास्ट्रक्चरदेखि लिएर म्यानुफ्याक्चरिङ एन्ड एभ्रिथिङ उनीहरूसँग छ। त्यसले गर्दाखेरि हामी चाहिँ के देखिन्छौँ भन्दाखेरि हामीसँग केही पनि छैन भने जस्तो देखिन्छ। सो आई थिङ्क फर टु डु समथिङ हामीलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो केही पनि नहुनु पनि कहिलेकाहीँ राम्रो हो कि, किनभने मोबाइल टेक्नोलोजीको सुरुवात भयो। मोबाइल टेक्नोलोजीको सुरुवात जुन देशहरूबाट भयो उनीहरू चाहिँ 3G आइपुग्दाखेरि हामीले वी वेयर इन्ट्रोड्युस्ड मोबाइल फोन्स। र आइएम श्योर एउटा अमेरिकनले मोबाइलमा इन्टरनेट चलाउने र हामीले मोबाइलमा इन्टरनेट चलाउनेमा धेरै ठुलो समयको फरक होइन। 4G मा हेरौँ आजको दिनमा विकसित देशहरूमा 4G को रोल आउट र हाम्रो देशमा 4G को रोल आउटमा हामी धेरै पछाडि परेका छैनौँ, किनभने हामीसँग केही पनि थिएन। वी स्टार्टेड विथ 3G, वी अपग्रेडेड आवरसेल्फ टु 4G। 5G मा अझै त कम होला समय लाग्ने हो। हामीले त्यसले गर्दाखेरि चाहिँ त्यो जुन भोइड छ त्यो नै सबैभन्दा ठुलो अपर्च्युनिटी पनि हो। बट एट द सेम टाइम केही कुराहरूमा चाहिँ हामी कन्ड्युसिभ हुन सक्नु पर्यो। अघि म्याडमले भन्नुभयो हामीसँग यदि डिजिटल इकोनोमीमा भन्यो भने चाहिँ सिलिकन भ्याली किन भयो त भनेर हामीले एकचोटि यदि अनुसन्धान गऱ्यौँ भने त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ देयर इज होल इन्फ्रास्ट्रक्चर अराउन्ड इट। युनिभर्सिटिजहरू, त्यहाँबाट आउने मान्छेहरू, त्यहाँ मिलिट्रीको रिसर्च थियो, त्यहाँबाट आउने मान्छेहरू थियो। सो इट वाज अल बिकज अफ द ह्युमन रिसोर्स, ह्युमन क्यापिटल द्याट वाज पुट इन। इन्डियामा पनि तपाईँले हेर्नु भने आइटीको हब भनेर बेङ्गलुरु भयो। त्यो किन भयो त भन्दाखेरि द आइआइटिज एन्ड अल दे वर कमिङ अप होइन। हामीसँग के छ त? हामीसँग त्यो लेभलमा म्याडमले भने जस्तो इन्फ्रास्ट्रक्चर छ त? हामीसँग आइटी अवेरनेसको कुरा गरिरहेछौँ तर स्किल्ड पिपल छन् त? 35 जना भन्नुभयो, हामीसँग हार्डली 5-7 चाहिँ आइटी प्रोफेसनल्स एभ्री इयर निस्कन्छौँ हामी। मेबी अझ 3000 होला, तर त्यति हो त? हामीले त 30,000 चाहिएको छ नि त। त्यो कसरी आउँछ त? त्यसको लागि चाहिँ त एडुकेसनल फ्रेमवर्कमै काम गर्नुपर्ने हो कि 8 क्लासदेखि हामी कम्प्युटरमा पढाउँछौँ भने 6 क्लासदेखि पढाउनु थाल्नुपर्ने हो कि? अब त्यसमा पनि के पढाउने हो त? हाम्रो एउटा स्टुडेन्ट 12 क्लास पढ्ने बेलामै यो चाहिँ एउटा एन्ट्री लेभल जब लिन सक्ने बनाउनु पर्ने पो हो कि? अनि हाम्रो चाहिँ यो आइटीको स्किल लेभल कसरी एसेसमेन्ट भइरहेछ? एआई को अहिले नयाँ कुरा आइरहेछ होइन, मेसिन लर्निङदेखि लिएर त्यसको लागि हामीले कहाँ के सुरु गऱ्यौँ त? अब अरू बिग डेटामा कति धेरै काम भइरहेछ वर्ल्ड वाइड, हामीले के गऱ्यौँ त? होइन, डेटा साइन्समा ती चिजहरूमा चाहिँ आई थिङ्क होल इन्फ्रास्ट्रक्चर नै तयार हुनुपर्छ। र डिजिटल इन्फ्रास्ट्रक्चर भनेको इन्टरनेटको पेनिट्रेसन अथवा ब्यान्डविथको एभाइलेबिलिटी, इलेक्ट्रिसिटीको एभाइलेबिलिटी एउटा पाटो होला, ह्युमन रिसोर्सको एउटा पाटो होला, तर ओभरअलमा गभर्मेन्टले यसमा चाहिँ यसलाई चाहिँ इनेबल गर्नको लागि के गरिरहेछ त? हामीले एउटा सोचौँ न, हामी लेट्स से आजको दिनमा कतिपय हामी कहाँ भएका ठुला कम्पनीहरू चाहिँ दे आर डुइङ आउटसोर्सिङ जब्स फर युरोप एन्ड अमेरिका अर एनी अदर कन्ट्री। हाम्रो नेपालको आइटी कम्पनीहरू मार्केटिङ गर्नको लागि उनीहरूले त्यहाँ आउटफिट राख्न सकेका छन् त? होइन, हामीले आउटबाउन्ड इन्भेस्टमेन्ट किन नदिया त उनीहरूलाई? हामीले एउटा $10,000 बाहिर अमेरिकामा गएर मार्केटिङको लागि खर्च गर्नु पऱ्यो भने कति ठाउँमा अप्रुभलको लागि जानुपर्छ? $50,000 को एउटा म प्रोग्राम स्पोन्सर गर्छु एन्ड पोटेन्सियली दिस विल गेट मी लेट्स से $3 million को बिजनेस आउँछ भन्ने हो भने क्यान अ नेपाली कम्पनी डु द्याट? त्यो चिजमा चाहिँ हामीले रेस्ट्रिक्ट गरिरहेछौँ नि त। त्यसले गर्दाखेरि ब्रोडली डिजिटल इकोनोमीमा अथवा यो डिजिटाइजेसन अथवा डिजिटल इभोल्युसनमा एज अ कन्ट्री हामी सबैजनाले आफ्नो आफ्नो रोल प्ले गर्नुपर्ने हो। हजुर, मेरो ठ्याक्कै नेक्स्ट क्वेसन त्यही हो, वेयर एज अ लाइक हामी यो लास्ट पोइन्ट फ्रम योर साइड र हाम्रो पार्टिसिपेन्टहरूको लागि पनि टेक अवेजको रूपमा होस्, किनकि हामीले देखेछौँ
यही होटलमा पनि कतिवटा सभा सम्मेलन हुन्छ अनि 105 र 150 बुँदे घोषणापत्रहरू हुन्छ तर काम 5 वटामा पनि हुँदैन। त्यसैले हामीले चाहिँ लेट्स लिमिट आवर सेल्फ इन 3 पोइन्ट्स। हामी डिफ्रेन्ट इन्डस्ट्री र एउटै इन्डस्ट्रीको डिफ्रेन्ट रोलमा छौँ। 3 पोइन्ट्स चाहिँ हाउ, एउटा कुरामा त वी अल अग्री द्याट वी निड इन्भेस्टमेन्ट, त्यो कुरामा हाम्रो कन्फ्युजन छैन। अर्को कुरा चाहिँ 3 पोइन्ट्स टु गेट मोर इन्भेस्टमेन्ट र हाउ वी क्यान इम्प्रुभ द्याट। त्यसरी 2-2वटा 3-3वटा बुँदा भनेर अनि हामीले यो सेसन चेयरलाई पनि एड्रेस गर्नको लागि पोइन्ट्सहरू हुन्छ। त्यसरी हामीले यो सेसनलाई कन्क्लुड गर्नतिर लगाउन। वेयर हाउ वी क्यान इम्प्रुभ टु गेट मोर इन्भेस्टमेन्ट। So 3 points, I know. But before that, I want to just say that there is no shortage of finance. There is a shortage of opportunities, and the way financing works, right? Because banks will not touch a tech company, right? And now international development funds have come, so at least something is happening, right? Tara, private sector is willing to invest, but the environment, like मैले जुन अघि भनेको थिएँ, I mean, all that, अलिकति scalable and big sector मा जानलाई, the conditions have to be correct, right? Financing is not, मेरो विचारमा, I may be wrong, because if we can have such big hydros and cements, why can't we have big investment in tech? I may be wrong, but I think that is the thing. So the 3 things, if you say, one is education, skill development. It is not only about the tech, but also about management, right? So number 1 is skill development. Number 2, I would say, is government's impetus, right? Government doesn't have to use, but it has to give the impetus, right? To get that kind of the momentum to happen, right? Third, I would say, is brand Nepal. Third, I would say, if you're going to bring in offshoring, which is, again, I'm talking about scalable businesses, it has to be brand Nepal. I'll just give examples of the companies that in reality are actually doing what needs to be done. Okay, I mean, what we've seen in the past few years is that our tech capacitated labor force is turning out to be extremely expensive. That, I mean, people are going to India because computer engineers are demanding more money in Nepal, Nepali computer engineers. So that is actually really a negative for us in the long run because we don't have enough supply of our own. Right? So what the companies that we've invested in are doing is that they're creating their own platforms to either teach AI, artificial intelligence, software engineers, computer engineers, so that they will be able to have a steady supply of Nepali talent and also be able to export that talent at international rates. So, we are anchored by the remittances that we get from exporting blue-collar laborers in an inhuman environment. Now, it started that we have companies that have started to create AI talent, computer engineers, and they export them and give them white-collar jobs. Okay, this is a win-win situation for all. So, one thing, and of course, it would be helpful if we created more institutions, colleges that prepare these engineers, these AI computer talents. But the problem I see, that I hear, that is the results of the graduates that come out actually do not fit the bill. Okay, so there is a problem from the curriculum. There's problem of the professors teaching that curriculum and the product that comes out from that institution. So we need to look at that, number one. And again, what the government needs to do is create an enabling environment. Okay, that is one of the most important factors. Now, technology and technology, ICT, digitization. Digitization is something that has evolved enormously because of COVID in Nepali businesses and Nepali homes. So
there is no, like Sanjeev just mentioned, there is no dearth of funding. There is enormous amount of funding waiting to be deployed. It is just being able to meet that puzzle, okay? For investors like us, it is a really uphill task because, again, because lack of data, we have to start from scratch figuring out what the market has in that sector. So, you know, but we are heavily involved in investing in technology. We plan to invest more in the future. And moving forward, I think if there is some sort of a harmonization between the government and the private sector and the FDI investors, and the government is facilitating and we're in sync with them in that, I think there's a lot that can be done. But more so is that the potential of Nepali youth that our colleges now churn out need not be from the computer side, but they're conversant in computers, they're conversant in English. So there's a huge scope in that. We just need to now exploit that in a positive way. Thank you. Coming to you. मैले तीनटा कुरा भन्नुपर्दा सबसे पहिला first is the policy, right? So let there be more startups, let there be thousands of startups, let there be हुन्छ नि जति startups आउ, give them like a rent-free area, give them internet, just basic, right? That's what bigger countries like Israel and things like that they started, right? अनि त्यही भित्र policy भित्र नै tax reduction or no taxes पनि राख्दिने हैन, so that it just gives you that infrastructure, it just gives you that base for startups to at least grow. And second, skill development. Skill development includes more supply in the market, right? So more grads. Having said the grads, हुन्छ नि त्यसमा चाहिँ more चाहिँ 4 वर्षमा चाहिँ we have 4 years of a person that we can train, versus when they come out, then we only have 3 months. We take the raw graduates and we train them in 3 to 4 months. And we make them international level programmers, right? So if we can do it in 3 to 4 months, why can't a college do it in 4 years, right? That's a big amount of time. And then it will also be low cost for development, right? So that's the second. And we also need to understand on the skill development that we don't need tech people, right? As Prasanna also mentioned, that any field from psychology, from sociology, the integration of tech with these social science sector is so critical in this time right now to understand the next level of tech evolvement, right? So that's very, very important that we're missing out right now. Is a private company cannot train enough resources to supply for the country, right? So what we need to do is we need to come together with the private companies to train bulk people in the skill development. The last part is the finance, right? So finance is still a challenge, and tech sector finance is limited. If you don't have a land, good luck. Collateral, banks are not going to give you a single penny. You know, they want money from you. And the other piece is so critical is international level, right? So we need to collaborate. We need to understand how India is doing. We need to open up the market right now. I need to be able to go to Bangladesh and study, and I need to be able to go and invest in, you know, like invest in trade shows and things like that. And, you know, same thing here. Like we are promoting international products coming into Nepal. You know, जसरी हाम्रो productsहरू पनि जाओस् न बाहिर, e-सेवा can go and त्यो टाइपको गभर्मेन्टले facilitate गरेको छ त आजको दिनमा छैन, right? E-सेवा is not possible to go and provide its service in somewhere other parts of the world, है? त्यसमा अझ डिमान्ड त छ होला नि त कुनै कन्ट्रीमा, तर त्यो टाइपको facilitation पनि भएको छैन, र there's a lot of work that needs to be done कि नेपाली productsलाई कसरी international marketमा लैजाने, right? And we can do it. So अब I can, this is my field, so I can keep going, but I'll stop here. मलाई लागेको चाहिँ तीनटा पोइन्ट्स भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ एक्सेस टु स्किल, फाइनेन्स र मेन्टरिङ. हामी कहाँ के भएको छ भन्दाखेरि एउटा त म्याडमले भन्नु सबै वी अल एक्सेप्ट द्याट देयर इज अ ग्याप अन फाइनेन्स हामीसँग, किनभने ब्याङ्क वुड नट बी कमिङ फरवर्ड टु फाइनेन्स, र थोरै भए पनि इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ.
2 करोड भएको छ, 2 करोडलाई 50 लाख बनाइदिएको भए अझ राम्रो हुन्थ्यो होला। पहिला 5 करोड थियो। 5 करोडमा एउटा टेक कम्पनी, आइटी कम्पनीले के गर्ने हो, किनभने बन्च अफ पिपल विथ गुड ल्यापटप्स, रिलायबल इन्टरनेट भएपछि काम गर्न सुरु गर्न पुग्छ। सो वाट प्रडक्ट दे वान्ट टु वर्क अन, हाउ लङ दे वुड किप अन डेभलपिङ दिज प्रडक्ट्स, त्यो सबै कुराहरूले चाहिँ इन्भेस्टमेन्ट डिराइभ गर्छ। त्यसले गर्दाखेरि टाइम टु द मार्केट, त्यसलाई छोटो बनाउने भने कम इन्भेस्टमेन्ट चाहिएला। त्यसले गर्दाखेरि कम इन्भेस्टमेन्ट भयो भने विदेशी लगानीकर्ता एज अ पार्टनर आउन सक्ने भएन। त्यहीँनिर हामी अर्को चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट के मिस गर्छौँ भन्दाखेरि कोलाबोरेसन, पार्टनरसिप, ग्लोबल आउटरिच हामी त्यहाँ मिस गर्छौँ। त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले काम गर्नुपर्छ। र अर्को के छ भन्दाखेरि नेपालभित्र बसेर म ग्लोबल बिजनेस गर्छु भन्न सकिँदैन कि। हामी वी अल निड टु अन्डरस्ट्यान्ड द्याट एउटा कुनै पनि सफ्टवेयर, एउटा सामान, माल, वस्तु नै पनि हामी एक्सपोर्ट गर्दैछौँ भने त्यो देशमा गएर त्यो बजारीकरण, मार्केटिङ जुन भन्छौँ त्यो गर्नुपर्छ भने टेकलाई पनि त्यो चाहिन्छ। इफ वी वान्ट टु गेट बिजनेसेस फ्रम एल्सवेयर इन द वर्ल्ड, अमेरिकाबाट बिजनेस चाहिन्छ, युरोपबाट बिजनेस चाहिन्छ, अस्ट्रेलियाबाट बिजनेस चाहिन्छ भने हाम्रा साथीहरू त्यहाँ गएर मार्केटिङ गरेर बिजनेस ल्याउन सक्नु पऱ्यो। त्यहाँ उहाँहरूले मार्केटिङ पोस्टहरू राख्न पाउनु सक्नु पऱ्यो। त्यो जुन अहिलेको अवस्थामा सम्भावनै छैन होइन। हामीले अस्ट्रेलियामा सिडनीमा र मेलबर्नमा 2टा अफिस खोल्छु भनेर कुनै नेपाली कम्पनीले गर्यो भने सक्छ त? सम्भावनै छैन। भनेपछि हामी के गरिरहेछौँ भन्दाखेरि वाट वी आर लुकिङ इन्टु इज देयर इज a person or a company which will take that assignment, take a cut and then pass it on to a Nepalese company at cost plus something. तो profit त कता अन्तै भइरहेछ कि, त्यो एउटा कम्पोनेन्ट छ। र हामीले चाहिँ यो विदेशी मतलब ग्लोबल कम्पिटिसनको लागि हो भने नेपालमै पनि धेरै प्रब्लमहरू छन् विच निड्स टु बी एड्रेस डिजिटल्ली। त्यसले गर्दाखेरि यहाँभित्र नै बिजनेसको लागि ठुलो अपर्च्युनिटी छ टेक कम्पनीजहरूको लागि। अहिले भर्खर मैले एउटा नेपाली साथीहरूले नै बनाउनु भएको एउटा अकाउन्टिङ सफ्टवेयर क्लाउड बेस्ड त्यो देखेँ, त्यो इट्स भेरी इन्ट्रेस्टिङ। अब फिनटेकमा धेरै काम हुन बाँकी छ। अरू धेरै बिजनेसेसहरू छन् जसमा चाहिँ वी निड टु मेक देम टेक इनेबल्ड बिजनेसेस। त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटीमा पनि काम गर्नु पऱ्यो। र थर्ड अल्टिमेटली आएर चाहिँ यो सबै कुरा गर्नको लागि कोअर्डिनेसन, इन्टरफेस म्यानेजमेन्टको काम त गभर्मेन्टले नै गर्ने हो। र आजको दिनमा अघि सरले पनि भन्नुभयो एक्ज्याक्टली यो टेक एन्टरप्रेन्योर्सहरूको प्रब्लम सल्भर को हो त? कहाँ दर्ता हुने हो त? उनीहरू दे निड वान मोर रेजिस्ट्रेसन टु डु दिस अल। उद्योगमा दर्ता भएर त त्यो सुविधा छैन। अर्को कुन मन्त्रालयमा जाने हो त? कसले हेरिरहेछ त? हु इज द लाइन एजेन्सी टु लुक इन टु द टेक इनेबल्ड बिजनेस इन नेपाल? त्यसलाई फस्टर गर्नको लागि पनि र त्यसलाई रेगुलेट गर्नको लागि पनि कोही त छैन नि त। त्यसले गर्दाखेरि आई थिङ्क द निड अफ द आवर इज गभर्मेन्ट निड टु स्टेप अप and figure out a way to look into this tech-enabled business as an opportunity to foster sustainable growth in Nepal. Thank you. Thank you, Hazur. Lastमा टेक अवेजको लागि हामीले पाएको सजेसनहरू म फेरि एकचोटि पढ्न चाहन्छु। सञ्जय गोल्छाज्यूले भन्नुभयो स्किल, प्रोसेस र ब्रान्ड, यो तीनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसपछि सिद्धान्तराज पाण्डेज्यूले भन्नुभयो क्रिएट मोर इन्स्टिट्युसन्स, grab the market, अनि we need to have updated curriculum in institutions पनि। ग्लोबली जसरी ट्रेन्डहरू चेन्ज भइरहेछ त्यसरी हामीले हाम्रो प्र्याक्टिसहरू चेन्ज गरिरहेको छौँ कि छैनौँ भन्ने कुरा हो। गभर्मेन्ट सुड बिकम अ बेटर फेसिलिटेटर। यो अहिले जुन तरिकाले गरिरहेको छ त्यो तरिकाले हुँदैन। मेरो एउटा साथीको टेक कम्पनीमा उद्योग मन्त्रालयको केही मान्छेहरू जानुभएछ, एफडिआईको कुरा चल्दै गर्दा तपाईँको वेस्ट म्यानेजमेन्ट कसरी गर्नुहुन्छ भनेर देखाउनुहोस् भन्नुभयो अरे। अब आइटीमा चाहिँ वेस्ट म्यानेजमेन्ट कहाँबाट हुन्छ होइन? सो त्यसरी त्यो बेसिक अन्डरस्ट्यान्डिङहरू पनि छैन पोलिसी मेकरहरूमा। अनि र त्यो नदेखाएपछि प्रोसेस रोकियो अरे फेरि। अनि अर्को उहाँले भन्नुभएको लास्ट पोइन्ट चाहिँ there are huge investment opportunity but we don't have better coordination to grab all these things. कार्बिका थापाजीले भन्नुभयो पोलिसी, स्किल डेभलपमेन्ट र त्यसपछि अगेन फाइनेन्स र रिभाइजिङ करिकुलम पनि भन्नुभयो उहाँले। र त्यसपछि नट ओन्ली टेक्नोलोजी इन टेक कम्पनीज बट टेक्नोलोजी इन अल कम्पनीज, अल सेक्टर्स। सो यो कुरा र हामीले विद्या भारतीजीबाट एक्सेस टु स्किल, फाइनेन्स र अर्को कोलाबोरेसनको कुरा
अनि अर्को गो ग्लोबल, यहाँ बसेर नै हुँदैन सबै चिज, बाहिर जानुपर्छ। र अर्को चाहिँ इन्टरफेस म्यानेजमेन्ट बाई द गभर्मेन्ट, यो कुराहरू हामीले पायौँ उहाँहरूबाट। म हिजो यही सेसनको तयारीको क्रममा आइटी सेक्टरमै काम गरिरहनु भएको एउटा एन्टरप्रेनरसँग कुरा गर्दै थिएँ र उहाँले भन्नुभयो कि हाम्रो अवस्था यस्तो छ कि हामीलाई चाहिँ स्याउ फार्मिङ गर र एप्पलबाट आउने बाई प्रडक्ट्सहरू सबैको योजना बनाउन भन्छन्, तर स्याउ रोप्नको लागि खेत चाहिँ दिँदैन। त्यसरी छ। सो त्यसैले गर्दा जबसम्म हामी रोप्नैको लागि खेत दिँदैन भने हामीले कहाँबाट उब्जाउ गर्ने र त्यो बाई प्रडक्ट्सहरूको प्लानिङ गरेर के गर्ने, किनकि हामी त उब्जनी नै गर्न सक्दैनौँ। त्यसैले गर्दा र त्यहाँबाट मैले थाहा पाएँ कि उद्योग मन्त्रालयमा त दर्ता पनि हुँदैन रहेछ, गभर्मेन्टले यसलाई अहिलेसम्म इन्डस्ट्रीको रूपमा चाहिँ पर्सिभ पनि गरेको रहेनछ, एक्नोलेज पनि गरेको रहेनछ। भनेपछि इन्डस्ट्रीको रूपमा यसलाई एक्नोलेज गरेको छैन भने हामीले इन्भेस्टमेन्ट कहाँबाट लिएर आउने र इन्भेस्टमेन्ट ल्याएर उनीहरूलाई फेरि दुःख दिने। र एउटा फिनल्यान्डबाट आउन लागेको कोलाबोरेसन चाहिँ त्यो साथीको फर्केछ, किनकि यहाँ आएपछि उसले धेरैवटा कुरा दुःख पाउने जस्तो देखियो। अब यो सबै दुखेसो पोख्दै सही व्यक्ति जो हुनुहुन्छ यसको सबैको एड्रेस गर्नको लागि हाम्रो नेपाल इन्भेस्टमेन्ट बोर्डको सिइओ सुशील भट्टजी, जो यो सेसनको चेयर पनि हुनुहुन्छ, उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ र यो सबै कुरामा एज अ सेसन चेयर एड्रेस गरेर यसलाई क्लोज गरिदिन अनुरोध गर्दछौँ। Thank you, moderator, and distinguished seasoned panelists, distinguished participants. Well, overall, the session was supposed to be started at 5 o'clock. I guess we should start giving value to time, is one humble suggestion, an observation we have made. Well, I was talking to moderator earlier, the rationale behind me wanting to come and speak at last was two perspectives was important. Though harmony between the government and private sector is important, but as such I was wanting to witness what level of harmony does exist between different verticals within the IT ecosystem or digital economy foundation if we are thinking of. So we got to really look into who are prominent actors of digital economy ecosystem and why digital economy. So these are, like, to be very honest, I am not an IT expert, but as rightly said by the moderator Manish Ji, who has done his work astoundingly well, we saw how prudently the discussions had taken place and how genuinely those solutions to the problems that we have was listed. But without listing problems, we would not be in position to design solution to those problems. Problems are inevitable, but every problem has solution. So what are we going to do with it? So just to make some clarity, to let you know, which I have to do, there are different investment promotion agency, but outrightly said, with the interfacing agency or hand-holding agency or facilitating agency or नियमनकारी निकायको कसले मोनिटर गर्छ हाईटेक बिजनेसलाई भन्नुपर्ने हुन्छ कहिलेकाहीँ हाम्रो मूल्याङ्कन गरिदिनुस्, हामीलाई अनुगमन गरिदिनुस्, हाम्रो रोदन हाम्रो समस्याहरू सुनिदिनुस् भनेर भन्ने सवालमा पनि हामी बीचमा हामी भनेर अहिले म फेरि अलिकति आफूलाई सेग्रिगेट गर्छु. Investment board is a highly powered agency which looks into the large investment. Any investment above 6 arab rupiah Nepali, या 51 million US dollar, or in energy is 200 megawatt above को ऊर्जा या अन्य जलविद्युत वा अन्य ऊर्जाको परियोजना भनेपछि renewable energy and alternative energy. Within 10 years of credible history of investment board, let me tell you, it's not that nothing has happened. When you deal with large investment, you're dealing with critical infrastructures.
almost $3 billion, $3.5 खरब जतिको प्रोजेक्टहरू निर्माण चरणमा छन्. That does clearly outlines within 3 more years, those all investments are going to be realized. Besides, we have 33 projects for which we have approved investments, so that is as good as commitment, but there is a question mark. Is all the commitment through 33 projects are going to be realized? If you ask me, I am going to say no. But we are working, striving hard to see some 50 to 60% of those commitments be realized. That would be a big thing, because that is around $8.5 billion. And the reason I am here today with the invitation that I have accepted from ICT Foundation, which is the organizer of this program, was only one very reason. I was wanting to learn more about IT sector and see how best I can develop, update IT sector profile, and come and listen to eminent speakers here on what thoughts they have, where we are, what we want to do, what has to be done, why, and when it comes to how, then we come into picture, because there is authority that has to provide congenial and conducive environment for every business. Startups, very important. SMEs, most important. MSMEs, very important. Large will come when our home ground is well good enough. So as representing a government authority which is involved in fast tracking large investment, but I do care for things happening around on other line agencies, concerned implementing agencies like Department of Industries or Ministry of Science and Technology. And I had been talking to Honorable Minister of Communication. So I said, I will come down here, listen to you all, then I will go and have a dialogue with them. किन हाम्रो mandate भनेको policy advocacy पनि हो. तर नीति पैरवी त अध्ययन बिना र विषयवस्तुको चाहिँ इन डेप्थ जेनेसिस नबुझिकन पैरवी हुँदैन. नीति कार्यक्रम त आयो अस्ति, बजेट स्टेटमेन्ट पनि आयो, अघि उहाँ सिद्धान्तजीले भन्नुभयो राम्रा चिजहरू आएको छ, तर त्यतिले पुग्छ त पुग्दैन. तर त्यो पैरवी, त्यो कन्सल्टेसन, यस्तो बृहत अन्तर्क्रिया छलफल वर्षभरि चलिराख्नु पर्यो. यस्तो डिस्कोर्स यो ठुलो प्राङ्गणमै, यो ठुलो हलभित्र विथ मिनिमल एटेन्डेन्स होइन, सानो हलभित्र पनि well designed workshops could be conducted. Issue wise we can dwell on and see and chart out what the problem is and how we can resolve the problem, how we can bring about solution to that problem. So as in takeaway, as in chair, I would say that there were very important suggestions that has come, and for me there has been a lot of takeaways. But trust me, I am not going to commit, neither I am going to make a promise, but the promise that I am going to make here today are related to, boosting IT as a prominent industry. यो industry को रूपमा यसलाई हामीले घोषित गर्नुपर्छ. IT भने क्रस कटिङ इश्यू हो. मैले सेक्टर भन्दै गर्दा maybe Golchaji would not like, because I do agree it is enabler, but at the same time it is transformative driver as well, because it will turn around the whole industry, economy. त्यो त्यसमा हामीले हाम्रो कम्पेरेटिभ एडभान्टेज देखाएको छौँ. पछाडि बस्नु भएको छ भाइ बहिनीहरू, उहाँहरू कम्पेरेटिभ स्ट्रेन्थ हो यो सेक्टरको. जलविद्युतको कम्पेरेटिभ स्ट्रेन्थ भनेको हाम्रो त्यो जो नदी छन्, रन अफ रिभर या जहाँ पिकिङ रन अफ रिभर या स्टोरेज स्किम बनाउँछौँ, द्याट्स आवर कम्पेरेटिभ स्ट्रेन्थ. वी विल utilize, we will exploit those resources. जति हामीलाई आन्तरिक खपत चाहिन्छ त्यो खपत गर्छौँ. एक्सेस भएको चिज जहाँ मार्केट छ त्यहाँ जान्छ. तर त्यहाँ पुगाउनका लागि पनि मार्केट संयोजन त कसैले गरिदिनु पर्यो, मार्केट लिङ्केज त कसैले क्रिएट गरिदिनु पर्यो, अनि इन्भेस्टमेन्ट पनि चाहियो. हाम्रो इन्भेस्टमेन्ट चाहियो भन्ने कुरामा आज गुड न्युज हेर्नुहोस् न, हिजो वर्ल्ड ब्याङ्कले हैन डिजिटल नेपाल फ्रेमवर्कको स्ट्र्याटेजी इम्प्लिमेन्टेसनको लागि ऋण सहायता 17 अरबको त न्युज स्वीकृत गरेको न्युज पढेछौँ नि हामीले. द्याट इज एन्हान्सिङ आवर ब्रडब्यान्डको नेटवर्क टु रुरल लोकेसन्स. त्यो एक्सेस टु कनेक्टिभिटिज इज इम्पोर्टेन्ट, बट कनेक्टिभिटिजको कुरो गर्नुपर्दा
हामीले ब्रडब्यान्डको कनेक्टिभिटी मात्र होइन, हामीले इन्टरनेटको कनेक्टिभिटीमा मात्र सीमित होइन, मोबाइल कनेक्टिभिटीको पनि कुरो गर्छौँ। मोबाइल कनेक्टिभिटीको कुरोमा मात्र सीमित भएन, रोड कनेक्टिभिटी पनि त्यति नै इम्पोर्टेन्ट रहेछ। मोबाइल त पठाइदिन्छौँ, इन्टरनेट त पठाइदिन्छौँ, एप्लिकेसन पनि पठाउनुहुन्छ, अनि प्रोडक्सन त भइरहेछ नि गाउँमा, अनि त्यो प्रोड्युसलाई मार्केटसम्म पुगाउनलाई त बाटो पनि चाहिएला। सो यो एन्ट्याङ्गल्ड छ। सो वी हेभ टु टेक स्टक अफ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन्डेक्समा हामी कहाँ छौँ। र कनेक्टिभिटी मात्र भएर भएन, रिलायबिलिटी पनि इज इम्पोर्टेन्ट। इफ यु वान्टिङ टु ब्रिङ इन बिग इन्भेस्टमेन्ट, a big investor would want to take stock of, what the infrastructure index, development index is saying, how reliable our infrastructures are, how resilient they are. Uninterrupted power supply को के छ अवस्था, कनेक्टिभिटी बिजुली पुगेछ, घरमा तार पुगेछ, अनि 15 एम्पियर को मिटर छ भनेर त पुग्दैन, पावर आउटेज हुनु भएन। र अब ग्याप्सहरुको कुरो गर्नुपर्दा मेरो स्वार्थ चाहिँ on behalf of me here coming and speaking to you on behalf of investment bodies, म IT को प्रोजेक्ट पाइपलाइन्सहरु के तयार गरौँ र 51 बिलियन यानी 6 अरब रुपैयाँ भन्दा माथिको प्रोजेक्टहरु आइडिएट गर्ने सवालमा तपाईहरुले चाहिँ सल्लाह सुझाव दिनु पर्ला नि। बिकज साझा माग र यो इन्डस्ट्रीको माग के हो भन्ने कुरो हामी त्यहाँ अथोरिटीमा बसेकोले बुझेको हुँदैन। हेर्नुस्, यो सेक्टर बुझेको छुइनँ भनेर त मैले अघि नै एडमिट गरेँ। सो हामी कोल्याबोरेटिभ र इन्टिग्रेटेड अप्रोचमा छलफल गरौँ, अरु निरन्तर गरौँ, मन माझामाझ गरौँ र अनि त्यसपछि हामीले स्टक लियौँ। संविधानले के भन्छ, नीतिले के भनिरहेछ, what is our policy regime, does the policy needs to be cleansed or decoupling, we got to look into that. Legal regime ले के भन्छ, एउटा इन्स्टिट्युसनल एरेन्जमेन्टको एस्पेक्टमा के छ, प्रोसिजरियल रेजिमले के भनिरहेछ, रेगुलेटरी रेजिमले के भनिरहेछ, यो सबै चीज आईसीटी को दरोकार राख्ने चीजमा यी विषयहरुमा जो लिगल अघि पूर्व अर्थमन्त्रीज्यूले भनेर जानुभयो, कानुनी पूर्वाधार भनिसकेपछि त्यो नीतिगत पूर्वाधार पनि म थप्दिन्छु अहिले हैन। त्यसपछि रेगुलेटरी पूर्वाधार पनि आउँछ, प्रोसिजरियल पूर्वाधार पनि आउँछ। त्यसैले नन अफ द इन्भेस्टर्स भनेर मैले वहाँ देखिरहेको छु, डोल्मा फन्डबाट पनि हुनुहुन्छ, अक्सिजनबाट पनि हुनुहुन्छ। स्टार्टअपलाई त उहाँहरूले ऊर्जा दिइराख्नु भएको छ नि, ऊर्जा भने पैसा चाहियो। अब अरू फिनान्सियल इन्स्टिट्युसनले बुझिदिनु भएको छैन, कोल्याटराइज चाहिँ एसेट खोज्नुहुन्छ, सेक्युरिटाइजेसनको कुरो आउँछ। So funds are important, investments are important, business are important, IT business is important. त्यसैले समग्रतामा हामीले बुझ्नुपर्ने यो क्रस कटिङ इस्यु हो। यो this has become part of our life. I don't want to say why, we all know, but now what next? Are we really wanting to have big investment? अब मलाई त मैले एकजना साथीलाई म त हिँड्दा हिँड्दै पनि सोध्छु, आज कतिसँग परिचय भयो, म सोध्न थाल्छु समस्या के छ तपाईहरुको। एकजना साथीले दिल्ली बजारमा 500 जनालाई इम्प्लोय गरेर यस्तै के बीपीओ कि अफसोर चाहिँ कम्पनी चलाइराख्नु भएको छ। अमेरिकातिर चाहिँ हेडक्वार्टर, अघि उहाँले भन्नुभएको कुरो मैले बुझिसकेँ, म बोल्दिनँ यहाँ हैन। 500 जनालाई रोजगारी दिनुभएको छ। अनि मैले मेरो एउटा चाहिँ भर्खरै पढेको भान्जो आईटीमा, ल त्यहीँ गएर पढ्नुपर्छ है, बिकज यु गाइज आर नेक्स्ट जेनेरेसन, यु आर गोइङ टु बी हाई टेकर्स, you are going to be high spenders, and you would be distinct in the community. र तपाईहरुको लागि चाहिँ के छ समस्या भनेर त्यहाँ, किनभने अब यसो भान्जोलाई पनि एडभोकेसी यसो गर्दिएर, एडभोकेसी भने उलाई इन्टर्नशिप चाहिँ काम गर्न पाओस् त्यो थलोमा र यहीँ बसेर ग्लोबल सिटिजन बनिजाओस् भन्ने चाहिँ चाहना हैन। तर भन्दा भन्दै उहाँहरुको समस्या सुन्दाखेरि राति काम गर्नुपर्छ। एकजना भाइले म बिजनेस इन्टेलिजेन्समा काम गर्छु, साँझ क्लाइन्टसँग कुरा गर्नुपर्छ, अनि पछाडि त कुकुरले भुक्दिदो रहेछ, अनि अब त्यो क्लाइन्टले कहाँ बुझ्दिनु, त्यो पनि समस्या रहेछ। त्यसैले नाउ व्हाट इज द सल्युसन? अर्को समस्या त्यो ओनरलाई सोधेको 500 जनालाई रिजाइड गराउन त्यो स्पेस त त्यहाँ त एउटा कोलोनी नै उहाँले 7-8 वटा घर लिनु भएको रहेछ।
अनि कति पर्छ रेन्टल कस्ट भने एक्जुबरेन्टली हाई पर्दो रहेछ हेर्नुहोस्. सो कस्ट अफ अपरेटिङ बिजनेस इज अल्सो हाई. सो वाट इज सल्युसन भने अब म सोच्दैछु र तपाईँहरूबाट पनि पछि सुझाव लिन्छु, आजै त लिदिनँ, टाइम इज इम्पोर्टेन्ट. सुझाव चाहिँ के भने सार्वजनिक निजी साझेदारीमा जग्गा त अब किन्न सक्दैनौँ, तर गभर्मेन्टले जग्गा दिने हो कन्सेसन पिरियडका लागि भने कसैले आएर पैसा लगाउनुहुन्छ भने 6 अरबकै भन्दा माथिको बिल्डिङ बनाउनु है, त्यहाँ डिस्कोथेक पनि हुनुपर्छ, त्यहाँ अनि इन्भिटेसन ब्रान्डेड आउटलेट हुनुपर्छ, त्यहाँ जिम्नेजियम पनि हुनुपर्छ र त्यहाँ डिसेन्ट वर्किङ स्पेस हुनुपर्छ. तर त्यो स्पेस चाहिँ महँगोमा बेच्न पाइँदैन नि. फेरि नेचुरल मोनोपोली प्रिभेल गर्दैन. म बिडिङ गराउँछु र कम्पिटिसन गराउँछु 15 रुपियाँ 20 रुपियाँ स्क्वायर फिटमा यसो भिरकुटी मण्डप या त्यस्तो कुनै चाहिँ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट ठाउँमा आइटी आइसिटी हब भन्नुहोस्. म अब बनेपाको कुरोमा गइनँ, त्यो इतिहास हो. आइसिटी हब or IT city or IT zone, whatever you call it, whatever looks nice, जसले नेपालको ब्रान्डिङ गर्छ त्यो बनाऊँ न एउटा PPP प्रोजेक्ट, तर विथ कमिटमेन्ट फ्रम अल. तर त्यहाँ फेरि सेग्रिगेसन पनि चाहिन्छ. नट अ फिस मार्केट. क्याटेगराइजेसन इज अल्सो भेरी इम्पोर्टेन्ट भनेर भन्छु भनेर एउटा त्यस्तो प्रोजेक्ट सोचेको छु. तर मलाई कन्फिडेन्स चाहिँ छैन. तपाईँहरूले भनिदिने हो त्यो चाहिन्छ चाहिँदैन, त्यो अहिलेको आवश्यकता हो होइन, ती मित्रका लागि चाहिँ त्यो आवश्यकता थियो. सो मेरो खालि के भने एज इन प्रोजेक्ट पाइपलाइन्स त्यो. अब जहाँ चाहिँ तपाईँ हामी त इन्भेस्टमेन्ट प्रमोसन एजेन्सी पनि हौँ उद्योग विभाग जस्तो, तर म आउनुभयो भने गोजीमा 6 अरब रुपियाँ छ भनेर चाहिँ सोध्छु. त्यो थ्रेसोल्ड चाहिँ अघि जो थ्रेसोल्ड 5 करोडको थ्रेसोल्ड चाहिँ बढी भयो भने त्यसमा सिरियस रिभ्युज टेकिङ प्लेस एन्ड विच अल अफ यु आर वेल अवेर अफ. सो थिङ्स आर मुभिङ इन गुड डिरेक्सन. हामीले बुझाइ हुँदैनौँ, आएर बुझाइदिनुहोस् कलेक्टिभली हार्मोनाइज्ड अप्रोचमा होइन. र यसो गयो सिएनआईको अनि उता गयो एफएनसिसिआईको पोलिसी इन्टरभेन्सन्स यो चाहिन्छ भने होइन नि. एभ्री इन्डस्ट्री इज इम्पोर्टेन्ट. डोन्ट जस्ट टक अबाउट म्यानुफ्याक्चरिङ or mines and minerals or hydropower. I totally agree. Who is talking about IT? So आज here is good चिन्तन मन्थन चाहिँ चल्दै गरेको अनि म चाहिँ उत्साहित भएर आएर बसेको अलिकति पुर्नु चाहिँ पर्यो. र मैले अघि मनिषजीलाई भने म सुन्छु मात्र तर आफ्नो धारणा चाहिँ पछि राख्छु, किनभने त्यो गभर्मेन्टको धारणा हुन्छ फेरि. र अर्को कुरो बुझ्नुहोस्, इट्स पावरफुल एजेन्सी. पैरवी म गरिदिन्छु नि, तपाईहरु छलफल गर्नुस्, अन्तर्क्रिया गर्नुस्. त्यही हो नि अब्जेक्टिभ यो 2 दिनको बसाइको. त्यो प्रोसिडिङ्सहरु जो तपाईको पोलिसी रेकमेन्डेसन्सहरु आउँछ क्याटेगोरिकली आओस्. नत्र त्यहाँ इन्भेस्टमेन्ट बोर्डमा आएर तपाईले ल हाम्रो लागि पैरवी गरिदिनुस्, सूचना मन्त्रालयले गर्दिएन या उद्योग विभागले गर्दिएन या विज्ञान मन्त्रालयले गर्दिएन या राष्ट्र बैंकले गर्दिएन भने म भन्छु हामी गर्दिन्छौँ. तर हामीलाई कन्भिन्स चाहिँ गर्नुस्. पर्याप्त छलफल अध्ययन. जो साथीहरूले मलाई चिन्नु भएको छ 2-4 जना हुनुहुन्छ यहाँ चिन्ने साथीहरू. डेभलपमेन्ट इज प्यासन. इट्स नट गोइङ टु ह्यापन ओभरनाइट. तर कमिटमेन्ट चाहिन्छ. साइकोलोजिकल कन्ट्र्याक्ट गरौँ. प्लिज कम डाउन टु अस व्हाट सर्ट अफ प्रोजेक्ट्स यु आर वान्टिङ. PPP मा नट मोर, 2-3 टेल अस. आई डोन्ट ह्याभ एन आइडिया. आइडिएसन फ्रेमवर्क बनाइसकेका छौँ. प्रोजेक्ट आइडिया नोटको टेम्प्लेट हामी दिन सक्छौँ. प्लिज भिजिट at IBN and take away those templates. Create a project idea note and we will conduct pre-feasibility study and we will have project concept note and we will conduct detailed feasibility and we will develop procurement process ko lagi expression of interest and RFP and we will go in for PPP. So त्यो solicitation ma we will look for lot of things. A real state of art building or a city or a hub or a zone where I want to see high takers, high spenders doing their work with congeniality and conducive. त्यतिले त पुगेन. त्यो 32 को सबै त्यो ब्रोडब्यान्डको अनि नीतिगत पाटो अनि त्यो निकाय उहाँले खोज्नु भए जस्तो इन्टरफेस गर्ने, ह्यान्ड होल्डिङ गर्ने. हामी त गर्छौँ ह्यान्ड होल्डिङ. सिरियस ह्यान्ड होल्डिङ गर्छौँ थ्रु आउट प्रोजेक्ट लाइफ साइकल, थ्रु आउट बिजनेस लाइफ साइकल, थ्रु आउट PPP साइकल. We do that. But other agencies also have to do that and we have to make them do that
र द्याट एडभोकेसी हेज टु गो निरन्तर 24/7 365 days. मैले राखेँ. I think I have taken too much of a time, but I wanted to speak a lot. I think this much for today. But what I want to say, गभर्मेन्टमा केही भएन चाहिँ नभनिदिनु होला. एउटा त्यो के स्लाइड यस्तो के चाहिँ बनेको रहेछ नि त. सो दिस इज अल्सो त्यही आइटीकै सिस्टम टुल्स हो नि. अनि यो सिस्टम बनाइएको मात्र छैन, प्रयोगमा पनि आइसकेको छ, अपरेसनलाइज भइसकेको छ. अनि यहाँ प्राइभेट सेक्टरहरू सर म्याडमहरूको लागि पनि त्यहाँ सिस्टम बनिसकेको छ. आइबिएन प्रोजेक्ट ब्याङ्क भनिएको छ. यहाँ प्राइभेट सेक्टरको एकद्वार, फेरि एकद्वारमा म आज बोल्दिनँ, वान स्टप सर्भिस. इट विल बी वेब बेस्ड भनेको छु मैले. किनभने अब त्यो कहाँ अरू द्वार देखाउँदै बस्नु, यो द्वार भन्नु अनि अरू द्वार देखाउनु. पोर्टल देखाइदिएपछि थ्रु आइटी थिङ्स विल ह्यापन. सो अटोमेसन इज अल्सो रिक्वायर्ड. डिजिटाइजेसन हुनैपर्छ या डिजिटलाइजेसन भन्नुहोस्. तर हामी त डिजिटल इकोनोमीको कुरा गर्दैछौँ भने त्यो त प्रिरिक्विजिट्स हुन्. स्क्यान पनि गरेर राख्नु पर्यो डकुमेन्ट, नलेज म्यानेजमेन्ट पोर्टल पनि चाहिएला, इन्स्टिट्युसन मेमोरी पनि चाहियो एट अ क्लिक. अब तपाईँ आएर इन्भेस्ट गर्ने भन्नुहुन्छ होइन, अनि 30 वर्ष तपाईँको प्रोजेक्टको या बिजनेसको लाइफ साइकल हुन्छ, अनि तपाईँको डकुमेन्ट मैले डिजिटाइज गरेर राखिदिनु परेन. एन्ड एट अ क्लिक वेन आई हेभ टु मेक एनी डिसिजन फर एभिडेन्स बेस्ड decision making process or for undertaking quality decision making, I'll be needing documents to be archived in wherever, server or contingent server, data center we could, another project we could think of is data center in Mustang. Air condition चाहिएन. सहाराको तल त डाटा सेन्टर रहेछ. अनि यो होइन हाम्रो कम्पेरिटिभ एडभान्टेज. अनि यङ ट्यालेन्ट्सलाई त्यो शिक्षा दीक्षा कस्तो दिने भन्ने कुरोको हकमा पनि डिमान्ड गर्नेले भन्नु पर्यो मेरो आवश्यकता यो हो, उसलाई यस्तो चाहिँ कोर्स करिकुलम चाहिँ बनाइदिनुहोस् भनेर. त्यसैले यी कुराहरू के हुन् भने मिसन अप्रोचमा हामीले अगाडि बढ्नुपर्छ. आइटीको हकमा पनि इमेन्स पोटेन्सियल छ. 2-3 प्रोजेक्ट्स म यहाँ अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरूलाई पछि एउटा कार्ड छोडेर जान्छु. अनि त्यहाँ म पिआइएनको टेम्प्लेट सेयर गरिदिन्छु. मलाई त्यो 4-5 प्रोजेक्ट दिनुहोस् अनि छलफल गर्न चाहिँ आउनु होला. वी मेक भेरी गुड कफी इन इन्भेस्टमेन्ट बोर्ड. 3-4 प्रोजेक्ट चाहिँ लेट्स ट्राई टु रोल आउट होइन यसो. तर आजको भोलि चाहिँ हुनेवाला छैन एनिथिङ विथ अस. दोज हाइड्रोज आर ह्यापनिङ एन्ड सिमेन्ट माइन्समा हामी आत्मनिर्भर भइसक्यौँ. अब आइटीमा पनि किन तरङ्ग आएको छैन, धेरै आएको छ. मलाई पो मोबाइल चलाउन आउँदैन. माई सन इज भेरी गुड एट अर्डरिङ थिङ्स एन्ड आई एम रियली इन्जोइङ. बट देयर आर 9-10 भर्टिकल्स. आई डोन्ट इभन वान्ट टु टक. एआई रे के ई-कमर्स रे अनि बिपिओज रे अनि त्यसपछि अब ई-गभर्न डिजिटल नेपाल फ्रेमवर्कले फेरि यो सबै कुरो अकोमोडेट नगरेको अवस्था पनि छ. तर त्यो मैले अघि कुरा गर्दै गरेको थिएँ ई-गभर्नेन्सको पार्ट हो. यो त 760 सरकारको प्रोजेक्टको रिपोजिटरी हो. अर्को स्लाइड यो चेन्ज गर्नु पर्ला, यसो देखाउने मात्र. त्यसपछि यो हेर्नुहोस् त त्यहाँ 7180 प्रोजेक्ट, अनगोइङ प्रोजेक्ट्स, फ्युचर प्रोजेक्ट्स. यो भित्र त अब अहिले मैले जान पाउँदिनँ, म नेसनल प्लानिङ कमिसनमा हुँदा बनाएको. अनि त्यसपछि वेब बेस्ड सिस्टम खै यो त चलाउन पनि आएन. अनि अब राष्ट्रिय आयोजना ब्याङ्क त्यहाँ नेपालीमा पनि यसो सेक्टर वाइजै सेग्रिगेटेड छ. भन्दै बनेन भनेर अघि एकजना मोफागाको अफिसियलले भनिदिनु हुँदैन. यस्तो भइरहेछ चिजहरू. यहाँ मात्र होइन अरू निकायमा पनि भइरहेछ. वेब बेस्ड सिस्टम फर अलोकेसन अफ म्याचिङ ग्रान्ट एन्ड स्पेसल ग्रान्ट फर सब नेसनल गभर्मेन्ट्स. वित्तीय सङ्घीयता कार्यान्वयन चाहिँ सम्पूरक र विशेष अनुदानको 4 कन्जिक्युटिभ इयरमा विवाद रहित चाहिँ टुङ्गिएकोले आइटीकै सहयोगमा है. फेरि ओभर द क्लाउड दिस हेज ह्यापन. चिट युग डकुमेन्ट बोकेर गाउँपालिका अध्यक्षज्यूले दूरदराजबाट सिंहदरबार आउनु नपर्ने काम गरिसक्यौँ. अनि केही भएन भनेर हाउ क्यान आई टलरेट एज बिङ अ पब्लिक अफिसियल. र यही चिजहरू हो. मैले यति भन्दै astoundingly presented, valued panelists. I enjoyed session. I have taken all the notes. Things are going to really work for me. And patience of all lovely participants. Ani Yami madam, we are part of Management Association of Nepal. She is here. I got to
put that respect to her also. And with this, please enjoy evening, and things are happening, and let's take it on positive note. Ajay. म तिमीलाई एमी यसमा चाहिँ अलिकति एड गर्नुपर्ने भेरी इम्पोर्टेन्ट टेक अवे है के छ भन्दाखेरि इन्डियामा इन्डियन एम्बेसीज अल ओभर द वर्ल्ड दे डु हेभी मार्केटिङ एकातिर म 35 वर्ष इन्जिनियरिङ क्याम्पसमा पढाएर रिटायर भएको स्टुडेन्ट्स आर भेरी ट्यालेन्टेड असाध्यै राम्रो छ यहाँको स्टुडेन्ट्स आर राम्रो छ अब यो अहिले त कस्तो छ भने अपस्किलिङ रिस्किलिङ एन्ड अपस्किलिङ होइन फर इक्जाम्पल साइबर सिक्युरिटी एक्सपर्ट्सहरूको ह्युज डिमान्ड छ ग्लोबली होइन अडियन्स विल लभ दी भेरी बिग डिमान्ड छ अब त्यो रिस्किलिङ एन्ड अपस्किलिङ र त्यो एरियामा चाहिँ अब पढाउनलाई अथवा त्यो एरियामा एक्सपर्टिज ग्रो गर्नलाई इन्भेस्टमेन्टै गरेर भयो रे बट तिनीहरूलाई चाहिँ त्यो स्किल प्र्याक्टिस गर्नलाई रेड कार्पेटले इन्भाइट गर्ने जसरी इन्डियामा भइरहेछ त्यो चिज अन्टिल एन्ड अनलेस हाम्रो एम्बेसेडरहरूले एभ्री एम्बेसीको हाम्रो नेपालको विदेशको एम्बेसिजहरूमा देयर हेज टु बी अ स्पेसल विङ हु विल जसरी इन्डियन एम्बेसीले के गर्छ भन्दाखेरि ओभर द इयर जापानमा मैले जर्मनीमा देखाएको छु मैले युकेमा देखाएको छु इन्डियन एम्बेसी इन युके जर्मनीमा थ्रु आउट द इयर दे हेभ पार्टिज इन्भाइटिङ आइटी कम्पनीज इन्डियाको आइटी कम्पनीजहरूलाई उनीहरूले मार्केटिङ गरेर हुन्छ त्यस्तो खालको डोज आयो भने हाम्रो यहाँ लोकली पनि अहिले जति पनि आइटी आउटसोर्सिङ कम्पनीहरूलाई त्यो प्रोफाइलहरू पनि त एउटा त्यसमा बिल्ड गर्न हामीसँग आइसक्यो होइन यहाँ काठमाडौँबाट आउटसोर्सिङ गरिरहने जति पनि कम्पनीजहरू छ उनीहरूलाई पनि मार्केटिङ गरिदिने र अहिले म पर्सि मलाई चाहिँ कलेजमा बोलाएको छ आइओ इन्स्टिट्युट अफ इन्जिनियरिङ म्याम के गर्ने भनेर बोलाएको छ है दे आर भेरी ट्यालेन्टेड एकदम हार्डवर्किङ है उनीहरूलाई यस्तो गराइदिनु पर्यो कि इन्टरनेसनल मार्केटमा सेलिङ आइआइटिजको कुरा गर्नुभयो आई कम फ्रम आइआइटीमा सेकेन्ड वर्ल्ड वार पछि युरोप अमेरिकामा देयर वाज अ ह्युज डिमान्ड फर भेरी स्किल्ड एकदम ट्यालेन्टेड मान्छे चाहिएको थियो किनभने टेक्नोलोजीको रेभोल्युसन Ma'am, I have to go on a very important function. Can we? यसलाई कन्क्लुड अलिकति कन्क्लुड Things will come in detail action plan framework, which will be part and parcel so of the proceeding. please invite me in that. I'll explain a lot of things. I come from IIT and I know how it happened. Thank you. So that's a part of economic diplomacy also. So those our missions abroad are already operationalized now, and these are also things which I want to say. Please flip in through our Twitters and website. You would see under aegis of Ministry of Foreign Affairs, our diplomatic missions are heavily now involved in trade legation, export promotion, investment promotion. But we have said investment promotion be regarded as important pillar. So thank you once again. Thank you, Chair, CEO of Nepal Investment Board, for your thought-provoking closing remarks. र म हाम्रो प्यानलिस्ट र मोडरेटरलाई पनि धन्यवाद दिन चाहन्छु र एकदमै इट्स बिन अ बिजी डे, अ टायरिङ वान बट भेरी फ्रुटफुल आई गेस. ढिला नगरिकन म राजनजीलाई चाहिँ हाम्रो प्यानलिस्ट र मोडरेटरलाई टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु. फाउन्डेसन फर द डिजिटल इकोनोमी एन्ड इन्भेस्टमेन्ट अपर्च्युनिटी नामक थिममा भर्खरै हामीले एकदमै रचनात्मक सेसन सुन्यौँ. फ्याक्स नेपालका
मनिष झाले सो सेसन मोडरेट गर्दै हुनुहुन्थ्यो र म अब टोकन अफ अप्रिसिएसन वितरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु आजको हाम्रो यो सेसनका चेयर सुशील भट्टज्यूलाई कृपया टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अगाडि आइदिनु होला CEO नेपाल इन्भेस्टमेन्ट बोर्ड यसै गरी म टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु आजका हाम्रो प्यानलिस्ट मिस्टर विद्यावारिदी सिग्देल डोल्मा इम्प्याक्ट फन्ड नेपालका तर्फबाट नट एनी पर्टिकुलर अर्डर यसै गरी सञ्जय गोल्छाज्यू MD नियोट्रिक नेपालका तर्फबाट पनि हुनुहुन्थ्यो प्यानलिस्टका रूपमा यसै गरी मिस्टर सिद्धान्तराज पाण्डे CEO बिजनेस अक्सिजनका तर्फबाट आजको हाम्रो अर्का प्यानलिस्ट र लास्ट बट नट द लिस्ट हामीसँग हुनुहुन्थ्यो मिस कार्विका थापा CEO किम्बुटेकका तर्फबाट So समय एकदमै कम छ with the rise of technology some countries will prosper in a new global digital economy but countries that are not ready will risk being left behind र मोडरेटर आजको हाम्रो यस प्यानलका मोडरेटर मनिष झाज्यूलाई पनि म टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु फ्याक्ट नेपाल रिसर्च एन्ड एनालिटिक्सका तर्फबाट हुनुहुन्छ उहाँले यो सत्र मोडरेट गर्नुभएको थियो र भोलि पनि विभिन्न थिममा हाम्रो सत्रहरू चल्नेछ भोलि हाम्रो 29मा हामी यहाँ फेरि जम्मा हुनेछौँ र किनोट स्पिकरका रूपमा हुनुहुन्छ मिस्टर केन एन हार्ट फाउन्डर CEO प्यारास्कोमा इङ्कका तर्फबाट टेक इनोभेसन लगायतका विभिन्न क्षेत्रलाई समेटिने सेसनहरू पनि चल्नेछ ढिला भइसकेको छ प्लिज डिनरका लागि बसेर मात्रै यो कार्यक्रमबाट बाहिरिदिनु होला यति लामो समयसम्म धैर्य धारण गरेर सुनिदिनु भयो समय दिनुभयो तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु प्लिज इन्जोय द इभिनिङ थ्याङ्क यू सो मच